Okay, I'm sorry for the technical glitches. I'm back. I think my screen is displayed in the screen. How is my audio quality? How is my video quality? Video कस्तो देखिरहेको छ? Just let me know. We'll be discussing question number wise. Question number wise हामी डिस्कस गर्दै जाउँ. सम्भावित प्रश्नहरू हामी छलफल गरौँ. एक्जाममा त्यस्तो अनप्रेडिक्टेड चाहिँ हुनु हुँदैन. एक्जाम चाहिँ एउटा फ्रेम अफ क्वेसन्स चाहिँ दिमागमा हुनुपर्छ विद्यार्थीहरूमा. क्वेसन नम्बर 1A मा कस्तो सोध्छ, 1B मा कस्तो सोध्छ, त्यो टोटल्ली विद्यार्थीहरूलाई डिमोटिभेट गर्ने गरी, विद्यार्थीहरूलाई चाहिँ डिस्करेज गर्ने गरी, मैले केही जान्दिनँ भन्ने गरी चाहिँ क्वेसन्सहरू चाहिँ आई थिङ्क सोध्नु चाहिँ हुँदैन है. सो लेट्स होप द क्वेसन्स विल नट बी that much difficult for you, especially in optional maths. How many of you are watching? Just let me know how is my audio quality, how is my video quality. सुनिरहेको छ कि छैन? I'm sorry for that technical delay or technical glitch. जसले गर्दा मैले फेरि रिस्टार्ट गर्नुपर्ने भयो. Anyway, let's continue. Let's discuss the questions for question number 1A. मैले यो वेदान्त पब्लिकेसनको हाम्रो ताराबहादुर सरले प्रिपेयर गर्नुभएको क्वेसन्सहरू चाहिँ मैले त्यसलाई चाहिँ आधार बनाएर त्यसकै बेसिसमा मैले क्वेसन्सहरू डिस्कस गर्न गइरहेको छु. त्यसकै आधारमा मैले विद्यार्थीहरूलाई चाहिँ केही थप क्वेसन्सहरू पनि डिस्कस गराउने छु. आजको सेसनमा मैले भेरी सर्ट क्वेसन्स र सर्ट क्वेसन्सहरू डिस्कस गर्नेछु भने भोलिको सेसनमा मैले स्पेसल्ली लङ क्वेसन्सहरू ग्रुप 4 र ग्रुप C र ग्रुप D का लागि क्वेसन्सहरू डिस्कस गर्नेछु. ओके, सो त्यही क्वेसन्सहरू चाहिँ मैले स्क्रिनमा डिस्प्ले गर्दै डिस्कस गर्दै जानेछु. ओके, these are not the sole representative questions. These are just the questions to have some idea of your course. कतिलाई त सबै थाहा छ होला, कतिलाई यसको बारेमा केही आइडिया नहुन सक्छ. So let me display the questions. So these are the questions prepared by Parabola sir of Vedanta publication. I think it teaches in सैनिक स्कुल, भक्तपुरको सैनिक स्कुलमा पढाउनुहुन्छ होला सायद. मैले चाहिँ उहाँले प्रिपेयर गरेको यो मेटेरियलहरू चाहिँ मलाई एकदम राम्रो लाग्यो. सो आई एम फलोइङ द्याट क्वेसन्स. आई होप इट विल बी हेल्पफुल टु यु अल्सो. त्यसमा चाहिँ केही थप क्वेसन्सहरू पनि सँगसँगै डिस्कस गर्नेछु नि त. ओके, सो द क्वेसन्स आर लाइक दिस. मैले केही डेफिनेसन्सहरू चाहिँ विद्यार्थीहरूलाई आफै रट्न भन्छु, आफै डिस्कस गर्न भन्छु, आफै खोज्न भन्छु. क्लासमा सरहरूले लेखाएको होइन त्यो डेफिनेसन्सहरू खोजेर लेख्नु, खोजेर पढ्नु. केही डेफिनेसन्सहरू म यहाँ भनिदिन्छु पनि. 1A र 1B मा नर्मली सोध्ने भनेको अल्जेब्राबाट. अल्जेब्रा भनेको फङ्सन, पोलिनोमियल, सिक्वेन्स एन्ड सिरिज, क्वाड्रेटिक इक्वेसन इन ग्राफ र अर्को भनेको चाहिँ तिम्रो एउटा यति मात्रै, फङ्सन, पोलिनोमियल, सिक्वेन्स एन्ड सिरिज अनि क्वाड्रेटिक इक्वेसन इन ग्राफ. या सो आइडेन्टिफाई द फङ्सन विच इज डिफाइन्ड बाई भनेको छ क्वेसन नम्बर 1 को एमा. के पोसिबल क्वेसन्सहरू मध्ये 1 नम्बरमा के भनेको छ, fx इज इक्वल्स टु x. यो कस्तो टाइपको फङ्सन हो, कसैले भन्न सक्छ? fx इज इक्वल्स टु x इज विच टाइप अफ फङ्सन? fx इज इक्वल्स टु x इज आइडेन्टिटी फङ्सन. आइडेन्टिटी फङ्सन जैसे खाया वैसे आयो वाला होइन. एउटा मेसिन छ, एउटा मेसिन छ होइन. फङ्सनलाई एउटा मेसिनको रूपमा बुझ, फङ्सनलाई एउटा मेसिनको रूपमा बुझ. यहाँबाट तिमीले 2 राख्यौ भने 2 नै आयो, यहाँबाट 3 राख्यौ भने 3 नै आयो होइन. यस्तै हुन्छ नि. fx इज इक्वल्स टु x मा f1 राख्यौ भने x ठाउँमा 1 राख्यौ, यो 1 नै भयो. 2 राख्यौ 2 नै आयो, 3 राख्यौ 3 नै आयो. सो सच टाइप्स अफ फङ्सन इज आइडेन्टिटी फङ्सन. जे राख्यो त्यही आउने फङ्सन इज आइडेन्टिटी फङ्सन. तर जे राख्दा पनि जहिले पनि एउटै भेल्यु आउँछ भने द्याट इज कन्स्ट्यान्ट फङ्सन. fx इज इक्वल्स टु 10, fx इज इक्वल्स टु 3, fx इज इक्वल्स टु 2 यस्तो टाइपको तिमीलाई क्वेसन दियो भने चाहिँ यो फङ्सन चाहिँ कस्तो टाइपको फङ्सन हो भन्दाखेरि सेकेन्डमा चाहिँ दिस इज कन्स्ट्यान्ट फङ्सन. यो कुन फङ्सन भन्दा कन्स्ट्यान्ट फङ्सन. ओके, यसमा 10 नदिएर 2 -2 होइन 3 यस्तो जे पनि दिन सक्छ. कन्स्ट्यान्ट भेल्यु जे राख्दा पनि एउटै आउने के. जस्तो तिमीले रातभरि मेहनत गर्छौ, रिजल्ट जहिले एउटै आउँछ भने रिजल्ट चेन्जै भएन, कन्स्ट्यान्ट आइरहेछ. इनपुट जेसुकै होस्, तिमी महँगो ट्युसन पढ, तिमी स्कुलमा पढ, जेसुकै गर, यहाँबाट इनपुट जेसुकै भए पनि आउटपुट जहिले पनि एउटै आयो कि, कन्स्ट्यान्ट एउटै आइराख्यो.
आउटपुट जहिले पनि एउटै आयो। जस्तो तिमीले यहाँबाट 3 राख 10 नै आएको छ, 2 राख 10 नै आएको छ, 3 5 राख 10 नै आएको छ। सो सच टाइप्स अफ फंक्सन इज कन्स्ट्यान्ट फंक्सन। fx इज इक्वल्स टु 10। यसमा हेर न, f2 x को ठाउँमा 2 राख्दा पनि 10 नै आयो, 3 राख्दा पनि 10 नै आयो, 6 राख्दा पनि 10 नै आउँछ। जे राख्दा पनि यो भ्यालु चेन्ज हुँदैन भने द फंक्सन इज कन्स्ट्यान्ट फंक्सन। ओके, सो आइडेन्टिटी फंक्सन र कन्स्ट्यान्ट फंक्सन बुझ्यो होला। अब तिमीलाई कहिलेकाहीँ यसको ग्राफ दिएर पनि सोध्न सक्छ। अब अहिलेसम्म इतिहासमा हेऱ्यौ भने त सायद मलाई लाग्छ त्यसरी सोधेको छैन, त्यही पनि यो गभर्नमेन्ट टेक्स्ट बुकमा चाहिँ यस्तो क्वेसन्सहरू मैले एउटा दुईटा देखेको छु। सो लेट मी ट्राई टु डिस्प्ले दोज क्वेसन्स हियर इन योर स्क्रिन अल्सो। So for example, okay, I hope you are able to see my screen. So यस्तो दिएर त यो गभर्नमेन्ट टेक्स्ट बुकको इङ्ग्लिस मिडियमको गभर्नमेन्ट टेक्स्ट बुकबाट क्वेसन ल्याएको मैले यो लिनियर फंक्सन हो, यो स्ट्रेट द टाइप अफ फंक्सन भने यो लिनियर फंक्सन। स्ट्रेट लाइनको तिमीले स्ट्रेट लाइन देख्यौ भने स्ट्रेट लाइन देख्दा बित्तिकै तिमीले के भन्न सक्छौ, यसलाई लिनियर फंक्सन, यो पनि लिनियर फंक्सन हो, यो पनि लिनियर फंक्सन हो। कहिलेकाहीँ डिफाइन्ड लिनियर फंक्सन पनि भन्न सक्छ, सायद कतैतिर डेफिनेसन छ होला यहाँ। लिनियर फंक्सन भन्यो भने अ फंक्सन अफ द फर्म fx इज इक्वल्स टु mx प्लस c। fx इज इक्वल्स टु mx प्लस c मा कुनै पनि फंक्सनलाई हामीले एक्सप्रेस गर्न सक्छौँ भने द्याट फंक्सन इज अ लिनियर फंक्सन वेयर m and c आर कन्स्ट्यान्ट्स। ठिक छ। अब हेर, आइडेन्टिटी फंक्सन भनेको मलाई लाग्छ यसमा थोरै इरर छ होला यो फिगरमा त। आइडेन्टिटी फंक्सन भनेको कस्तोबाट जानु पर्यो भने हामीले अघि नै डिस्कस गरेको थियो हैन, 1 राख्दाखेरि 1 नै आउने, 2 राख्दा 2 नै आउने। यसको मतलब के हुनु पर्यो, यो 1,1 बाट जानु पर्यो। यसमा थोरै इरर छ जस्तो छ। 1,1 2,2 3,3 4,4 5,5 हो, यस्तो यस्तो पोइन्टहरुबाट जाने है। अनि यतापट्टि -1 1 -1 -1 -2 -2 -3 -3, सो यस्तो पोइन्ट्सहरुबाट जान्छ भने द्याट फंक्सन इज एन आइडेन्टिटी फंक्सन। कर्व दिएर तिमीलाई फंक्सनको टाइप छुट्याउनु भन्यो भने त्यो फंक्सन चाहिँ के हुन्छ, आइडेन्टिटी फंक्सन। यदि त्यो 1,1 2,2 3,3 4,4 त्यस्तो पोइन्ट्सहरुबाट जान्छ भने कन्स्ट्यान्ट फंक्सन इज अलवेज प्यारलल टु एक्स एक्सिस। एक्स एक्सिससँग प्यारलल भएर तिमीलाई कुनै कर्व दियो भने द्याट फंक्सन इज अ कन्स्ट्यान्ट फंक्सन, रिमेम्बर इट। ठीक छ, चाहे त्यो माथि होस् चाहे त्यो एक्स एक्सिस भन्दा तल होस्, द्याट इज अ कन्स्ट्यान्ट फंक्सन। कर्व दिएर सोध्न सक्छ। कहिलेकाहीँ तिमीलाई क्वाड्रेटिक फंक्सनको ग्राफ दिएर यो फंक्सन कस्तो टाइपको हो भन्न सक्छ, क्वाड्रेटिक फंक्सनको हैन। अब एसीमा अहिले चाहिँ फर्मेटहरु यो स्तरीकरण गर्ने भनेको छ क्वेसनहरु। स्तरीकरण भन्दा विद्यार्थीको स्तरै नबुझिकन क्वेसन दिया हो कि के हो। ठिकै छ, क्वेसन्सहरु यसरी आयो भने चाहिँ विद्यार्थीलाई अझ मेहनत गर्न सिकाउँछ, यसले हायर अलिकति क्रिटिकल हुन सिकाउँछ। द्याट्स गुड। एउटा पोजिटिभ पार्टबाट हेर्नु भने त्यसरी हेर्न सकिन्छ है त। यस्तो कर्व दिएर यो चाहिँ कुन फंक्सन हो भन्यो भने तिमीलाई एक्स एक्सिस र वाइ एक्सिस दियो, अथवा यहाँनिर पनि यस्तो बनायो, अथवा तिमीलाई यसरी बनाइदियो भने जुन प्याराबोला जुन छ यस्तो खालको कर्व दियो भने दिस फंक्सन इज क्वाड्रेटिक फंक्सन। त्यो फंक्सन हुन्छ क्वाड्रेटिक फंक्सन हुन्छ। ठीक छ। सिमिलर तिमीलाई कहिलेकाहीँ यस्तो दिन सक्छ, यसरी यहाँबाट आएर यसरी ट्विस्ट भएको, यो चाहिँ एउटा क्युबिक फंक्सन हो। मैले सिम्पली क्युबिक फंक्सन मात्र भन्दै, यसको ग्राफहरु चाहिँ हेर, क्युबिक फंक्सनको, क्वाड्रेटिक फंक्सनको, लिनियर फंक्सनको डिफ्रेन्ट ग्राफहरु चाहिँ हेर है। त्यसपछि अर्को भनेको तिम्रो यो sin x cos x र tan x को ग्राफ चाहिँ एकदम इम्पोर्टेन्ट, बी भेरी केयरफुल। कहिलेकाहीँ कर्व दिएर यो कुन फंक्सनको ग्राफ हो भन्न सक्छ। sin x को ग्राफमा के हुन्छ भने तिमीले एउटा टेबल सम्झ, थीटा अनि sin थीटा, अथवा x र sin x भनिनु भयो, मैले थीटा र sin थीटा लेखेँ। थीटा भनेको एंगल, यहाँनिर 0 डिग्री 30 डिग्री 60 डिग्री, मैले केही पोसिबल क्वेसन्सहरु, सरी 45 डिग्री 60 डिग्री र 90 डिग्री केही पोसिबल क्वेसन्सहरु डिस्कस गरेको छु। एक्ज्याक्टली यही क्वेसन्सहरु आउँछ भन्ने छैन, मैले वाइड रेन्जमा यसलाई डिस्कस गर्छु ताकि तिमीलाई चाहिँ यसले भरपुर हेल्प गरोस् है त। सो 0 30 45 60 र 90 छ भने sin 0 मा 0 भयो, sin 30 मा 1/2 भनेको 0.5 0.5, sin 45 मा 1/√2 1/√2 भनेको कति हुन्छ, 0. समथिङ त्यस्तै के हुन्छ, मैले 1/√2 नै लेखेँ यसलाई, 0.73 समथिङ के हुन्छ। सो sin 60 भनेको √3/2, सायद त्यो 0.8 समथिङ त्यस्तै के हुन्छ, 83 अथवा त्यस्तै, क्याल्कुलेटरबाट गरेर। sin 90 भनेको 1। तिमीले मेन कुरा ख्याल गर्ने भनेको साइनको कर्वमा यदि यो y = sin x को कर्व हो भने त्यो कर्वमा के हुनु भने sin 0 मा 0 हुनु पर्यो, 0 हुनै पर्यो, किनभने sin 0 डिग्रीमा के छ र 0 छ। sin 0 डिग्रीमा यो के हुनु पर्यो, 0 हुनु पर्यो। र 90 मा के हुनु पर्यो, 1 हुनु पर्यो। 90 डिग्रीमा यसरी तिमीले एंगल बढाउँदै गयो भने 0 डिग्री 90 डिग्री, अनि फेरि 180 मा, यो चाहिँ 180 0 देखि 90 180, फेरि यसरी जाँदै गर्दाखेरि फेरि 360 मा यहाँ 0 हुनु पर्यो, 270 मा -1 हुनु पर्यो। सो यसरी यो पिरियडिक फंक्सन हो। पिरियडिक फंक्सन भनेको यसको भ्यालुहरु चाहिँ सर्टेन पोइन्ट पछि रिपिट भइराख्छ के, यसलाई हामीले ट्रिगोनोमेट्रिक फंक्सन हामीले
पिरियडिक फंक्सन पनि भन्छौँ। यसको सर्टेन पोइन्टपछि यसको भ्यालु रिपिट भइरहेको छ, यसरी रिपिट भइरहेको छ। हेर त एउटै यो 1 हुन्छ नि त, 90 मा 1 हुन्छ। फेरि यहाँनिर अर्को एङ्गलमा गएर पनि यहाँ पनि 90 हुन्छ, के अरे 1 हुन्छ। ठिक छ, 270 डिग्रीमा फेरि 1 हुन्छ। 270 मा -1 400 एकछिन है त, कतिमा 1 हुन्छ म हेरौँ। 90 180 270 360 र 450 या 450 मा फेरि 1 हुन्छ। यसरी यो एङ्गल बढाउँदै जाँदा पनि यतातिर एङ्गल बढाउँदै जाऊ, यहाँ पनि के हुन्छ 1 हुन्छ। तिमीलाई मैले सिम्पली के सिकाउन खोजेको भने कर्भ दिएर यो कुन फंक्सनको कर्भ हो भने तिमीले 90 को भ्यालु हेर, 90 मा चाहिँ कति डिग्री छ हैन त, 90 मा चाहिँ यो 1 पुग्यो। 90 मा 1 हुने भनेको कुन फंक्सनको हो, त्यो साइन फंक्सनको हो। सो y इक्वल्स टु sin x को कर्भ हो यो। The given graph represents the function y equals to sin x. ठीक छ, यसलाई त्यसरी याद गर। त्यसैगरी तिमीलाई cos को कस्तो दिन्छ त, यो sin को भयो। cos को केसमा के हुन्छ भने तिमीले यसरी नै हेर, यसरी प्यारलल लिएर cos को केसमा चाहिँ 0 मै 1 हुन्छ के, 0 डिग्रीमै कति हुनु पर्यो, 1 हुनु पर्यो। 0 डिग्रीमा त्यहाँनिर 1 भनेर देख्नु पर्यो। जस्तै हेर है त, यहीँनिरबाट स्टार्ट हुन्छ, 0 बाट 1, 0 मा 1, 90 मा कति हुन्छ, फेरि 0 हुन्छ। 90 मा आइपुग्दा त्यो के हुन्छ, 0 हुन्छ। यसरी ड्रप हुन्छ अनि -1 फेरि यसरी। सो 0 मा 0 छ भने त्यो साइनको फंक्सनमा तिमीले तीनटा छ, साइन, कस र ट्यान को। मेनली साइन र कसलाई फोकस गर। साइनको फंक्सन यो भयो, 0 मा 0 हुने, कसमा चाहिँ 0 मा 9 हुने, 0 मा 1 हुने चाहिँ त्यो कसको फंक्सन भयो। रिमेम्बर इट है त। अनि तिमीलाई sin x र cos x को फंक्सनमा चाहिँ तिमीलाई यसको म्याक्सिमम भ्यालु, मिनिमम भ्यालु यहाँ सोधेको पनि छ। फाइन्ड द म्याक्सिमम एन्ड मिनिमम भ्यालु अफ f(x) = sin x भनेको छ, y = cos x यसरी सोधेको छ। f(x) को भ्यालु sin x भयो भने म्याक्सिमम कतिमा छ हेर त, x को भ्यालु कतिमा छ, 0 हुँदाखेरि सरी 90 मा 1 छ। म्याक्सिमम 1 भन्दा माथि जाँदैन के। जस्तो sin θ = 2 कहिले पनि हुँदैन। sin θ = म्याक्सिमम 1 हुन्छ, 1.1 पनि हुँदैन, 1.001 पनि हुँदैन। 1 भन्दा माथि जाँदै जाँदैन, यहाँबाट फर्किहाल्छ फेरि। म्याक्सिमम 1 सम्म पुग्छ र मिनिमम -1 सम्म पुग्छ। So the maximum value of f(x) = sin x is 1 and the minimum value of f(x) = sin x is -1. Similarly cos x को लागि पनि त्यही है त, म्याक्सिमम भ्यालु चाहिँ 1 र मिनिमम भ्यालु चाहिँ -1। यसमा तिमीलाई अर्को क्वेशन के सोध्न सक्छ भने डोमेन र रेन्ज सोध्न सक्छ है। डोमेन र रेन्ज, यो साइन फंक्सनको लागि डोमेन भनेको सेट अफ रियल नम्बर। डोमेन भनेको यो यतापट्टि जुन भ्यालु छ नि हेर त, यो x को कलेक्सन, x को भ्यालुको कलेक्सन, x एक्सिस मा हुने भ्यालुको कलेक्सन, त्यो भनेको डोमेन। अल रियल नम्बर्स, सेट अफ रियल नम्बर्स। कतै कतै मैले -∞ to +∞ लेखेको पनि देख्छु। You can write that way also, but it is better to write all the set of real numbers. रेन्ज भनेको कहाँदेखि कहाँसम्म मात्रै छ, रेन्ज भनेको y को भ्यालु है त, चाहिँ -1 देखि +1 सम्म मात्रै है। -1 देखि +1, -1 पनि इन्क्लुड हुन्छ, +1 पनि इन्क्लुड हुन्छ। त्यही भएर यहाँ बिग ब्राकेट राखेको छु मैले, क्लोज इन्टरभल हो यो, -1 to +1। सिमिलरली कस को लागि पनि -1 to +1। रेन्जमा, डोमेनमा चाहिँ all the set of real number. The domain of sin x is the set of real numbers. So you can simply write -∞ to +∞ त्यसै पनि लेखेर दिन्छ। So let's move to the next question, question number 2. सम्म एउटा क्वेशनमा डिस्कस गर्दा धेरै कुरा गए। Anyway, but let me be precise and brief. Under what condition the inverse of function is possible? कुनै पनि फंक्सनको इन्भर्स कति बेला पोसिबल हुन्छ भनेको छ। The inverse of a function is possible if the function is bijective function, or you can write here 1-to-1 onto function, 1-to-1 onto। यदि कुनै फंक्सन 1-to-1 onto छ भने मात्रै त्यो फंक्सनको इन्भर्स पोसिबल हुन्छ। अथवा तिमीले के पनि भन्न सक्छौ, यसलाई चाहिँ त्यो दुईटैलाई एउटै वर्डले हामी के भन्न सकिन्छ भने बाइजेक्टिभ फंक्सन। 1-to-1 onto अथवा बाइजेक्टिभ छ भने मात्रै त्यो फंक्सनको इन्भर्स एक्जिस्ट गर्छ, अदरवाइज द इन्भर्स डज नट एक्जिस्ट। मैले त्यो डिटेलमा गइन अहिले, किन एक्जिस्ट गर्दैन भन्ने पार्टमा म अहिले गएन। मैले सिम्पली भनिदिएँ, if the function is 1-to-1 onto or the function is bijective function, then the inverse of the function exists. Let's move to the next question. What do you mean by inverse function? यसको डेफिनेसन चाहिँ आफै लेख्ने है, मैले सर भनिदिन्छु अलिकति। Let f such that a to b be any bijective function। सुरुमा यो वर्ड चाहिँ राख्ने है, बाइजेक्टिभ अथवा 1-to-1 onto। त्यो किनभने फंक्सन त्यो फंक्सन भएन भने, फंक्सन बाइजेक्टिभ फंक्सन भएन भने त्यो फंक्सनको इन्भर्स नै एक्जिस्ट गर्दैन। रिमेम्बर इट। सो
function let f such that a to b be any one-to-one onto function or bijective function. Then a function defined from b to a. त्यति मात्र भन्नु भइहाल्यो, किन फंक्सन भन्दा बित्तिकै फंक्सनको डेफिनेसन त त्यसले सबै साटिस्फाई गर्नु पर्यो नि। त्यसले फंक्सन डिफाइन्ड फ्रम b to a इज कल्ड इन्भर्स फंक्सन। सिम्पली त्यति भन्दा नि भइहाल्यो। ठीक छ। So let me try to display the definition that is written in your government textbook. तिमी त्यसरी लेख्दा पनि हुन्छ है। गभर्नमेन्ट टेक्स्टबुकमा यसलाई कसरी लेखेको छ हामी त्यसलाई पनि हेरौँ है त। Let me try to display it in the screen. Okay, so it goes like this. Let f such that a to b be a one-to-one and onto function, then a function g such that b to a, so that for each x belongs to b, gx belongs to a. यसलाई अलिकति फर्दर अलिकति डिटेलमा एक्सप्लेन गरेको छ। So that for each x belongs to b, हरेक x b बाट आउने हरेक x का लागि gx a मा छ भने त्यो फंक्सनलाई इन्भर्स फंक्सन भनिन्छ। खासमा यो कुरा चाहिँ फंक्सन भन्दा बित्तिकै त्यो कुरा चाहिँ हुनै पर्छ। हरेक x बिलोंग्स टु a का लागि b मा चाहिँ f x हुन्छ नै। तिमीले यहाँ फंक्सन भन्दा बित्तिकै है देन फंक्सन भनेको छ नि, हेर त यहाँ फंक्सन भन्दा बित्तिकै त्यो कुरा चाहिँ आइसक्नु पर्छ के। यसले त्यो कुरा चाहिँ फर्दर एक्सप्लेन गरेको छ। इफ यु क्यान रिमेम्बर इट यु क्यान राइट इट अल्सो, इफ यु क्यानट रिमेम्बर इट यु क्यान डाइरेक्टली राइट इट। लेट f such that a to b be a one-to-one and onto function, then a function g such that b to a, or you can write here then a function defined from b to a is called inverse function of f. यति मात्र भन्दा पनि भयो। तिमीले थप्न सक्छौ भने यति पनि थप्दा भयो एक्स्ट्रा है त। such that for each x belongs to b, gx belongs to a। यो भनेकै के हो भने त्यही फंक्सन भन्ने चीजमै त्यो कुरा आइसक्छ के। त्यति डिटेलमा जान मन छैन मलाई आज, म सर्टमा ब्रिफमा मलाई डिस्कस गर्न मन छ। डेफिनेसन चाहिँ याद गर्नु, अनि यो वर्ड चाहिँ नछुटाउनु, वान टु वान एन्ड अन टु फंक्सन भन्ने वर्ड चाहिँ नछुटाउनु। ठीक छ। सो अब अर्कोमा जाउँ हामी कम्पोजिट फंक्सनको डेफिनेसनमा। एकदम इम्पोर्टेन्ट हो यो, एकदम धेरै सोधेको छ एसीमा। अब पहिले अहिलेको ट्रेन्ड कस्तो देखिएको छ भने एसीमा अहिलेसम्म सोधेका क्वेसन्सहरू रिपिट नगर्ने भन्ने जस्तो ट्रेन्ड देखाएको छ। सो यो डेफिनेसन्सहरू चाहिँ मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ ट्रेन्ड अफ क्वेसन्सहरू हेर्दाखेरि चाहिँ नआउला कि भन्ने जस्तो चाहिँ मलाई त्यस लागिरहेछ। तर के हो, एक्जाम भनिसकेपछि सबै कुरा कोर्समा भएपछि तयारी चाहिँ गर। डिफाइन कम्पोजिट फंक्सन भन्यो। डिफाइन कम्पोजिट फंक्सन। कम्पोजिट फंक्सन भन्यो भने लेट f such that a to b and g such that b to c be any two functions, then a new function defined from a to c is called composite function। त्यति मात्र भन्दा नि भइहाल्यो। a बाट b मा डिफाइन भएको एउटा फंक्सन छ, b बाट c मा डिफाइन भएको अर्को फंक्सन छ भने a बाट c मा नयाँ फंक्सन जुन डिफाइन हुन्छ त्यो फंक्सनलाई नै हामीले के भन्छौँ, कम्पोजिट फंक्सन भन्छौँ। एउटा यो इम्पोर्टेन्ट नोट छ, म यो गभर्नमेन्ट टेक्स्टबाट लिन्छु। यो इम्पोर्टेन्ट नोट चाहिँ सबै विद्यार्थीहरूले याद गर्नु, यसमा बेस्ड भएर क्वेसन्स हुन सक्छ। बी केयरफुल। Just a minute, let me display it in the screen. Okay, so it goes like this. G composite f is written as composite of f and g. Good. याद गर्नु, f o g भन्यो भने यो कुन फंक्सनको कम्पोजिट हो भन्दा फर्स्ट फंक्सन g हो र सेकेन्ड फंक्सन चाहिँ f हो। ल यसरी बुझ, मानौ एउटा x लाई तिमीले यहाँबाट राख्यौ, यो g भन्ने मेसिन हो, यहाँबाट निस्किदा के भएर निस्कियो, gx भएर निस्किन्छ। यहाँबाट निस्केको चीजलाई फेरि तिमीले अर्को मेसिनमा राख्यौ, अर्को f भन्ने मेसिनबाट पठायौ। फेरि यसलाई प्रोसेसिङ गर्दा के हुन्छ हेर त, g ले प्रोसेसिङ गर्यो x लाई, gx भएर निस्कियो, f ले प्रोसेसिङ गर्यो gx लाई, फेरि के भएर निस्किन्छ, f gx भएर निस्किन्छ। सो फर्दर के भयो हेर त, यो f o gx भयो कि भएन, f o gx मा फर्स्ट फंक्सन के छ, g छ। सो इट इज द कम्पोजिट अफ g एन्ड f। इट इज द कम्पोजिट अफ g एन्ड f। g एन्ड f भन्नुको अर्थ चाहिँ g भन्ने फंक्सन चाहिँ फर्स्ट फंक्सन हो र f भन्ने फंक्सन चाहिँ सेकेन्ड फंक्सन हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ठीक छ। सो द नेक्स्ट वान इज g composite f and f composite g cannot be defined when domain of g intersection range of f is equals to 5। कति बेला डिफाइन भन्नु भनेको छ भने डोमेन अफ g र रेन्ज अफ f इज इक्वल्स टु 5, दुईटैको इन्टरसेक्सन चाहिँ डोमेन अफ g र f को इन्टरसेक्सन चाहिँ
रेन्जको इन्टरसेक्सनै भएन भने त इन्टरसेक्सनमा केही पनि इलिमेन्ट छैन भने चाहिँ त्यो फङ्सन डिफाइनै हुँदैन, कम्पोजिट फङ्सन डिफाइनै हुन्न भनेको छ। सिमिलरली डोमेन अफ एफ यो चाहिँ फर्स्टको लागि है, जी इन्टरसेक्सन एफमा चाहिँ यो, अनि एफ कम्पोजिट जीमा चाहिँ यो। कतिले बुझ्यो बुझेन मैले सर अलिकति भनिदिन्छु। जस्तो जी कम्पोजिट एफमा के हुन्छ हेर है त, जी कम्पोजिट एफ भन्ने फङ्सनमा जी कम्पोजिट एफमा के हुन्छ, फर्स्ट फङ्सन एफ हुन्छ, फर्स्ट फङ्सन एफ हुन्छ। हेर त यतापट्टि एफ भन्ने फङ्सन भयो, अनि यतापट्टि के भन्ने फङ्सन हुन्छ, जी भन्ने फङ्सन हुन्छ। सेकेन्ड फङ्सन के हुन्छ, जी हुन्छ, र यो फङ्सन के हो, जी कम्पोजिट एफ है। जी कम्पोजिट एफमा अघिल्लो फङ्सन एफ र पछिल्लो फङ्सन जी। यहाँ एक्स भयो भने यसले यहाँ म्यापिङ गर्छ, अनि यसले फर्दर के हुन्छ, यहाँ एफ एक्स बनाउँछ, यसले फर्दर म्यापिङ गरेर के हुन्छ, जी कम्पोजिट एफ एक्स बनाउँछ, जिओ एफ एक्स बनाउने। अनि यहाँ दुईवटा यो ए टु बी भयो, यो बी टु सी भयो भने हेर हामीले जुन कम्पोजिट फङ्सन डेफिनेसन पढाएको थियो नि अघि, एबाट बीमा डिफाइन एउटा फङ्सन भयो, बीबाट सीमा अर्को फङ्सन डिफाइन छ भने एबाट सीमा डिफाइन हुने अर्को नयाँ फङ्सन भयो भने त्यो फङ्सन नै के हो, कम्पोजिट फङ्सन हो। त मैले पनि युट्युबलाई चिन्छु होइन, युट्युबलाई तिमीले पनि युट्युबलाई चिन्छ तिमी, सो मबाट तिमीमा जुन डिफाइन भएको नयाँ फङ्सन छ त्यसलाई कम्पोजिट फङ्सन भने नि भयो होइन, प्र्याक्टिकली हेर्ने भने। अब यसमा के भनेको छ भने हेर, यो पार्टमा सेकेन्ड नम्बर पोइन्ट जुन छ, जी कम्पोजिट अफ एक्जिस्ट गर्दैन वेन डोमेन अफ जी इन्टरसेक्सन रेन्ज अफ एफ इज इक्वल्स टु 5। अब हेर त यसको डोमेन, यसको रेन्ज भनेको चाहिँ, यसको डोमेन अफ जी भने होइन त, जी कम्पोजिट एफ हामीले हेरिरहेको छौँ मैले, जी कम्पोजिट एफमा जीको डोमेन भनेको यो, जीको डोमेन भनेको सेट बी हो, त्यसै गरी एफको रेन्ज भनेको पनि सेट बी हो। यो दुईवटा बिचमा केही कमनै आएन भने इन्टरसेक्सन हुनुको लागि त कमन हुनु पऱ्यो नि त। सो कमन केही पनि छैन भने त्यति बेला कम्पोजिट फङ्सन एक्जिस्ट गर्दैन। के भन्यो भने त, पछाडि जहिले पनि अगाडि डोमेन पछाडि रेन्ज तिमीलाई थाहा छैन भने दुईवटा सेटको तिमीले यदि एरो डायग्राममा लेख्छौ भने अगाडिको भनेको डोमेन पछाडिको भनेको रेन्ज, डोमेन यसको रेन्ज एफको रेन्ज र जीको डोमेनमा केही पनि इन्टरसेक्सन छैन भने कम्पोजिट फङ्सन एक्जिस्ट गर्दैन। तिमीले मैले युट्युबलाई नचिनेको भए, तिमीले युट्युबलाई नचिनेको भए हामी बिचमा चाहिँ एउटा सम्बन्ध नयाँ इस्टाब्लिसै हुन्थेन, केही अरू मिडियम हुन्थ्यो होला, तर हामी दुइटाको बिचमा चाहिँ केही न केही त कमन त आउनु पऱ्यो नि त। मैले पनि युट्युबलाई चिन्छु, तिमीले पनि युट्युबलाई चिन्छौ। सो अगाडिको फङ्सनको रेन्ज पछाडिको फङ्सनको चाहिँ कुन डोमेन, यसको रेन्ज र यसको डोमेनमा केही इन्टरसेक्सन छ भने मात्रै कम्पोजिट एक्जिस्ट गर्छ, अदरवाइज एक्जिस्ट गर्दैन। अब हेर त एफ कम्पोजिट जीको लागि, एफ कम्पोजिट जीको लागि चाहिँ कति बेला डिफाइन हुन्छ अथवा कति बेला एक्जिस्ट गर्छ भन्यो भने म चाहिँ एकदम कन्सेप्चुअल क्वेसन्सहरू डिस्कस गरिरहेको छु, ताकि तिमीलाई चाहिँ जस्तो सुकै क्वेसन्सहरू सोध्यो भने पनि त्यसमा दुविधा नहोस् भनेर है। नत्र म पास्ट क्वेसन्सहरू मात्र डिस्कस गरेर पनि यसलाई इन्ड गर्न सक्थेँ, तर म चाहन्छु फेरि क्वेसन्सहरू तिम्रो यसरी अलिकति फरक टाइपको सोधेको भएर यसरी पनि बेसमा, यसरी यो बेसिसमा पनि सोध्न सक्छ कि डेफिनेसनहरू नसोधेर यो क्वेसन टाइपको पनि सोध्न सक्छ कि भनेर के प्रोबेबल क्वेसन्सहरू डिस्कस गरेँ। अब एफ कम्पोजिट जीमा हेर त, एफ कम्पोजिट जीमा फर्स्ट फङ्सन भनेको जी, सेकेन्ड फङ्सन भनेको एफ, सेकेन्ड फङ्सन भनेको एफ। अब भन एफ कम्पोजिट जी एक्जिस्ट गर्नको लागि के को डोमेन र के को रेन्जमा चाहिँ इन्टरसेक्सन हुनु पर्यो ल भन त। हेर है त, यसको डोमेन, जीको डोमेन, डोमेन अफ जी, जीको डोमेन र एफको, सरी जीको रेन्ज, पछाडि भने जस्तो रेन्ज है, जीको रेन्ज र एफको डोमेनको बिचमा के हुनु पर्यो, केही न केही इन्टरसेक्सन हुनै पर्यो। यो इन्टरसेक्सन भएन अथवा यो 5 भयो भने, नल सेट भयो भने, दुईटाको बिचमा इन्टरसेक्सनमा केही पनि छैन भने त्यति बेला पनि कम्पोजिट फङ्सन एक्जिस्ट गर्दैन। याद गर है त, एफ कम्पोजिट जीमा जी इज द फर्स्ट फङ्सनको रेन्ज र सेकेन्ड फङ्सनको डोमेनमा इन्टरसेक्सन केही छ भने कम्पोजिट फङ्सन एक्जिस्ट गर्छ, अदरवाइज यो एक्जिस्ट गर्दैन भनेर भन्ने है त। अब 4 नम्बर पोइन्ट हेरौँ, फर जी कम्पोजिट एफ रेन्ज अफ एफ इज सबसेट अफ डोमेन अफ जी। दिस अल्सो भेरी इम्पोर्टेन्ट कन्सेप्ट, यहाँ पनि सोध्न सक्छ, बी केयरफुल है। यो मैले गभर्मेन्ट टेक्स्ट बुकै लिइरहेको छु, गभर्मेन्ट टेक्स्ट बुक इङ्ग्लिस मिडियम। फर जी कम्पोजिट एफ एक्जिस्ट गर्नका लागि, जी कम्पोजिट एफ एक्जिस्ट गर्नका लागि, जी कम्पोजिट एफ भने के हो, एफ इज द फर्स्ट फङ्सन, यो एफ इज द फर्स्ट फङ्सन एन्ड जी इज द सेकेन्ड फङ्सन। जी कम्पोजिट एफ रेन्ज अफ एफ, रेन्ज भनेको यो, रेन्ज भनेको यो, एफको रेन्ज भनेको यो सेट, रेन्ज अफ एफ इज द सबसेट अफ डोमेन अफ जी। जीको जुन डोमेन हुन्छ नि, जीको डोमेनको रेन्ज अफ एफ इज द सबसेट अफ डोमेन अफ जी। यताको जुन रेन्ज हुन्छ नि, यो चाहिँ यता आएर केही न केहीको चाहिँ सबैमा म्यापिङ भएको हुनुपर्छ भन्छ क्या। रेन्ज अफ एफ इज द सबसेट अफ डोमेन अफ जी एन्ड
डोमेन अफ एफ इज इक्वल्स टु डोमेन अफ जी कम्पोजिट एफ। डोमेन अफ एफ भनेको अब हेर है त क्वेसन कसरी पनि सोध्न सक्छ भने जी कम्पोजिट एफ भने जुन नयाँ फङ्सन डिफाइन हुन्छ नि, नयाँ फङ्सन डिफाइन हुन्छ, यो र एउटै हो, म फर्मुला डिस्कस गरिदिन्छु सो द्याट इट विल बी इजियर फर यु टु अन्डरस्ट्यान्ड 5 अल्सो। यो चाहिँ हेर है, अब यो एकदम तिमीलाई अप्सनल म्याथको केही पनि थाहा छैन, फङ्सनको बारेमा केही पनि बुझाएको छैन भने आई थिङ्क इट विल बी अ बिट डिफिकल्ट फर यु टु अन्डरस्ट्यान्ड दिस थिङ्स। डोमेन रेन्जहरू बुझेको छ भने चाहिँ यो चिज चाहिँ केही पनि होइन। पहिला डोमेन रेन्जको कन्सेप्ट बुझ, अनि मात्रै चाहिँ बुझ्ने। मैले सिम्पली भन्नुपर्दा कुनै पनि फङ्सनलाई तिमीले एउटा अर्डर पेयरमा यसरी लेख्छौ भने अथवा एरो डायग्राम यसरी लेख्छौ भने, एरो डायग्राम यसरी लेखेको छौ भने अगाडिको फङ्सन इज डोमेन, अगाडिको सेट इज डोमेन र पछाडिको सेट इज रेन्ज। पछाडिको सेट भने सबै सेटको सबै इलिमेन्ट नपर्नै सक्छ, म्यापिङ भएको इलिमेन्टको कलेक्सन हो रेन्ज भनेको। डोमेन अफ एफ इज इक्वल्स टु डोमेन अफ जी कम्पोजिट एफ। अब जी कम्पोजिट एफको डोमेन के हुन्छ? डोमेन भनेको जी कम्पोजिट एफ भनेको डोमेनको फर्स्ट फङ्सन। डोमेन भनेको त फर्स्ट सेट, सरी फर्स्ट कस्तो वर्डहरू के आइरहेछ। जी कम्पोजिट एफको डोमेन के हुन्छ भने एफको डोमेन हुन्छ। हेर त फर्स्ट फङ्सनको डोमेन हुन्छ। जी कम्पोजिट एफको डोमेन के हुन्छ भने एफको डोमेन हुन्छ। त्यसै गरी जी कम्पोजिट एफको रेन्ज के हुन्छ भने जी कम्पोजिट एफको रेन्ज के हुन्छ भने जीको रेन्ज हुन्छ। यो जीको रेन्ज छ नि, हेर त जीको रेन्ज, जीको रेन्ज। नर्मली रेन्जबाट भन्दा पनि डोमेनबाट बढी सोच्न सक्छ। डोमेनमा चाहिँ के हुने भयो? जी कम्पोजिट एफको डोमेन चाहिँ के हुने भयो? जी कम्पोजिट एफको डोमेन हेर त एफको डोमेन। सिमिलरली एफ कम्पोजिट जीमा चाहिँ फेरि के हुन्छ? एफ कम्पोजिट जी भन्ने फङ्सनको, एफ कम्पोजिट जी भन्ने फङ्सनको डोमेन के हुन्छ ल भन? एफ कम्पोजिट जीमा फर्स्ट फङ्सन के हो? जी हो। सो एफ कम्पोजिट जीको डोमेन के हुन्छ? द डोमेन अफ जी इज द डोमेन अफ एफ कम्पोजिट जी। यस्तो कुराहरूलाई ख्याल गरेर पढ्ने, ठिक छ? इपिएस पढ्ने, मैले इपिएस नपढ्ने भनेको छैन। Okay, so I hope you will try to understand the concept from here. This is quite important. Please at least यसलाई चाहिँ हेरेर बुझ्न ट्राई चाहिँ गर्नु है। बुझेन भने चाहिँ मलाई मेसेज गर्नु म्याथ्स र वाइटीमा, म फेरि पनि यसलाई बुझाउने प्रयास चाहिँ गर्नेछु है त। सो कम्पोजिट फङ्सनको कुरामा गइहाल्यो हामी। त्यसपछि अब जाउँ ट्रिगोनोमेट्रिक फङ्सन। ट्रिगोनोमेट्रिक फङ्सनको डेफिनेसन चाहिँ धेरै ठाउँमा डिफ्रेन्ट वेजबाट दिइरहेको छ। म चाहिँ यसलाई सिम्पली के भन्छु भने फङ्सन कन्टेनिङ द ट्रिगोनोमेट्रिक रेसियोज इज कल्ड ट्रिगोनोमेट्रिक फङ्सन। अझ यो गभर्मेन्ट टेक्स्ट बुकमा इङ्ग्लिस मिडियममा एक्ज्याक्टली त्यही वर्ड नै युज गरेको छ। फङ्सन कन्टेनिङ द ट्रिगोनोमेट्रिक रेसियोज इज कल्ड ट्रिगोनोमेट्रिक फङ्सन। यो मोडल क्वेसनमा पनि छ। यसो डेफिनेसन टाइपको क्वेसनहरू चाहिँ मलाई लाग्छ एउटा सोध्न सक्छ, यसलाई राम्रोसँग तयारी गर्नु है। फङ्सन कन्टेनिङ द ट्रिगोनोमेट्रिक रेसियोज, म ठ्याक्कै तिमीहरूलाई यो यसको डेफिनेसन जुन गभर्मेन्ट टेक्स्ट बुकमा जसरी लेखेको छ मैले त्यही चाहिँ डिस्प्ले गर्न ट्राई गर्छु है त। इफ पोसिबल लेट मी ट्राई टु डिस्प्ले इट इन द स्क्रिन। या गभर्मेन्ट टेक्स्ट बुकमा अनि अर्को हाम्रो यो वेदान्त पब्लिकेसनमा पनि त्यो बुकमा पनि त्यसरी लेखाएको छ। मैले ठ्याक्कै त्यसलाई चाहिँ कपी गर्न अहिले अलि मिलेन। त्यसमा चाहिँ एङ्गल एउटा डेफिनेसनमा चाहिँ एङ्गलसँग रिलेट गर्ने, एङ्गल र मेजरमेन्ट अफ द रेसियो अफ द साइड्स अफ राइट एङ्गल ट्रायङ्गल भन्ने पनि कतै त त्यसरी देखाएको छ। तिमी त्यसरी पढाएको छौ भने द्याट्स फाइन। फङ्सन द्याट रिलेट्स द एङ्गल एन्ड द रेसियो अफ द साइड्स अफ राइट एङ्गल ट्रायङ्गल इज कल्ड ट्रिगोनोमेट्रिक फङ्सन भनेर तिमी त्यसरी पनि पढ्न सक्छौ। So let's move to the next question. मैले म्याक्सिमम र मिनिमम भेल्युको अघि नै डिस्कस गरिसकेँ। वाट इज द पिरियड अफ फङ्सन? एफएक्स इज इक्वल्स टु कस एक्स र एफएक्स इक्वल्स टु साइन एक्स। एफएक्स इक्वल्स टु कस एक्सको पिरियड भनेको 2 पाई अथवा 180 डिग्री, सरी 360 डिग्री। यसको पनि 2 पाई अथवा 360 डिग्री, किनभने 360 डिग्री पछि सेम भेल्युहरू फेरि रिपिट हुन सुरु गर्छ क्या, बुझ्यौ नि होइन? 360 डिग्री पछि सेम भेल्यु फेरि रिपिट हुन सुरु गर्छ, सेम प्याटर्नमा रिपिट हुन्छ। जस्तो एफएक्स इक्वल्स टु साइन एक्स हेऱ्यौ भने यो कर्भ छ नि, हेर त यहाँसम्म एउटा साइकल कम्प्लिट भयो। फेरि यो प्याटर्नमा यो 360 डिग्रीमा पुगिसकेपछि यो 0 डिग्री भयो, यो 180 डिग्री भयो, यो 360 डिग्री भयो। फेरि यहाँबाट फेरि यो फङ्सन यसरी रिपिट हुन सुरु गर्छ, ठिक छ? त्यही प्याटर्न फलो भयो नि त होइन? 360 डिग्री पछि 360 डिग्री भनेको तिमीले रेडियनमा लेख्छौ भने 2 पाई, सिमिलरली फेरि यसरी रिपिट हुन्छ, ठिक छ? सो सिमिलरली कसको लागि पनि त्यस्तै हुन्छ। कसमा पनि दो इट इज 180, यसमा पनि सेम त्यही हुन्छ। 360 डिग्री पछि सेम प्याटर्न रिपिट हुन्छ। ओके, आई होप यु अन्डरस्ट्यान्ड इट। अर्को चाहिँ यहाँ पोलिनोमियलबाट राखेको छ। पोलिनोमियलबाट त धेरै क्वेसन छन्। मैले अर्को तिमीलाई यसमा डेफिनेसन्सहरू केही अरू डेफिनेसनहरू पनि याद गर्न भन्छु। आइडेन्टिटी फङ्सनको डेफिनेसन याद गर, कन्स्ट्यान्ट फङ्सनको डेफिनेसन याद गर, लिनियर फङ्सनको डेफिनेसनहरू याद गर।
केही डेफिनेसन्सहरू जुन इम्पोर्टेन्स त्यसलाई याद गर र म्याक्सिमम हाइली इम्पोर्टेन्ट भनेको आइडेन्टिटी फङ्सन र कम्पोजिट फङ्सन र आइडेन्टिटी फङ्सनको कन्डिसन याद गर कम्पोजिट फङ्सनको पनि कन्डिसन याद गर है कन्डिसन के थियो दुईटा फङ्सन एफ कम्पोजिट जी एक्जिस्ट गर्नको लागि के भने मैले अघि भनेको थिएँ ल भन त एफ कम्पोजिट जीमा यो चाहिँ म फेरि एकचोटि रिपिट गरेँ जी यो भयो एफ यो भयो एफ कम्पोजिट जी एक्जिस्ट गर्नको लागि के हुनुपर्दो रहेछ द रेन्ज अफ जी इन्टरसेक्सन डोमेन अफ एफ इज नट इक्वल टु फाइभ यो भयो भने चाहिँ एक्जिस्ट गर्छ अदरवाइज एक्जिस्ट गर्दैन कम्पोजिट एक्जिस्ट गर्दैन एफ कम्पोजिट जी याद गर्नु है त यसो रफमा फिगर बनाएर भयो भने त्यसलाई ट्राई गर्नु सो एक नम्बरको यो भेरी इम्पोर्टेन्ट है अझ यसमा तिम्रो एक नम्बरमा 1 को एमै स्टेट रिमाइन्डर थ्योरम र स्टेट फ्याक्टर थ्योरम भन्न सक्छ फ्याक्टर थ्योरम र रिमाइन्डर यहाँ तलपट्टि राखेको पनि रहेछ क्वेसन नम्बर 9 र 10 मा छ पहिला रिमाइन्डर थ्योरम र फ्याक्टर थ्योरम यसो सरल डिस्कस गरिहालौँ रिमाइन्डर थ्योरम स्टेट द रिमाइन्डर थ्योरम भन्यो भने वाट इज रिमाइन्डर थ्योरम इफ अ पोलिनोमियल fx इज डिभाइडेड बाई अ बाइनोमियल x माइनस ए fx भन्ने पोलिनोमियललाई x माइनस ए भन्ने बाइनोमियलले डिभाइड गर्छ भने रिमाइन्डर कति हुन्छ त रिमाइन्डर यसले के भन्छ भने रिमाइन्डर थ्योरमले रिमाइन्डर इज आर इक्वल्स टु fa हुन्छ भन्छ इफ अ पोलिनोमियल fx अफ डिग्री n भनेर पनि देखाएको छु मैले कतै अन्त तिमीले सिम्पली के भन्न सक्छौ भने इफ अ पोलिनोमियल fx इज डिभाइडेड बाई अ बाइनोमियल x माइनस ए देन द रिमाइन्डर आर इज इक्वल्स टु एफ यति चित्र सम्झ्यौ है यो फ्लो चार्ट सम्झ्यौ यो चित्र सम्झ्यौ यु क्यान रिमेम्बर द डेफिनेसन अफ रिमाइन्डर थ्योरम एफएक्स भन्ने पोलिनोमियललाई एक्स माइनस ए भन्ने बाइनोमियलले डिभाइड गर्दा रिमाइन्डर हुन्छ आर इज इक्वल्स टु एफए द रिमाइन्डर आर इज इक्वल्स टु एफए यो भयो रिमाइन्डर थ्योरम यसै गरी फ्याक्टर थ्योरममा के भन्छ भने तिमीले एउटा इक्जाम्पल दिन्छु मैले फ्याक्टर थ्योरम बुझ्नको लागि 6 लाई तिमीले 3 ले डिभाइड गर 3 2 6 हुन्छ रिमाइन्डर कति हुन्छ 0 तिमीले यसमा के भन्न सक्छौ 3 is a factor of 6 भन्न सक्छौ हैन त 3 is a factor of 6 भन्न सक्छौ you can say 3 is a factor of 6 3 is a factor of 6 यो फ्याक्टर भन्ने वर्डलाई कहिले कहिले फरक तरिकाले भन्न सक्छ एक्ज्याक्टली डिभिजिबल अथवा यसलाई उल्टो गरी भन्नु पर्यो भने 6 is exactly divisible by 3 6 is exactly divisible by 3 exactly divisible भनेको नि फ्याक्टर नै हो है बी केयरफुल सो अब यसमा हेरौँ त यसलाई एनालाइसिस गरौँ त्यसै हामी फ्याक्टर थ्योरमको स्टेटमेन्ट याद गरौँला 6 लाई 3 ले डिभाइड गर्दा रिमाइन्डर 0 भयो सो वी क्यान से 3 इज अ फ्याक्टर अफ 6 अथवा वी क्यान से 6 इज एक्ज्याक्टली डिभिजिबल बाइ 3 डिभाइड गर्दा रिमाइन्डर 0 आएको भएर वी क्यान से इट इज एक्ज्याक्टली डिभिजिबल बाइ 3 or we can say 3 is a factor of 6 so अब फ्याक्टर थ्योरममा हामी पोलिनोमियलतिर जाउँ यो एउटा नर्मल मैले नम्बरको कन्सेप्टबाट भने fx भन्ने पोलिनोमियललाई x माइनस ए भन्ने बाइनोमियलले डिभाइड गर्दा रिमाइन्डर आर बराबर एफए हुन्छ त हामीलाई कसले भनेको छ भन्दा हाम्रो रिमाइन्डर थ्योरमले भनेको छ यदि यो रिमाइन्डर आर बराबर एफए बराबर जुन रिमाइन्डर छ यो रिमाइन्डर यदि 0 हुन्छ भने if a polynomial if a polynomial fx is divided by a binomial x minus a and the remainder r equals to fa is equals to 0 r बराबर fa बराबर 0 भयो भने then x minus a is a factor of fx then x minus a is a factor of fx remainder r बराबर fa बराबर 0 भयो भने remainder r बराबर fa बराबर 0 भयो भने x minus a is a factor of fx remember it एकदम इम्पोर्टेन्ट छ है त र मैले सेटहरुमा पनि डिस्कस गरेको छु मेरो सेटहरु सेट 1 सेट 2 मा मैले एकदम धेरै यसको बारेमा डिस्कस गरेको छु मैले आउने साल त मैले धेरै सेटहरु सल्भ गरेर मैले मेरो युट्युबमा भिडियोहरु बनाउने छु जसमा मैले क्वेशन्सहरु पनि मैले लिंक बनाइदिने छु भिडियोहरु एकदम लेन्दी भयो मसँग टाइम पनि एकदम लास्ट आवरमा एकदम धेरै मलाई टाइम प्रेसर भयो सो आई एम एक्सट्रिमली सरी आई कुड नट प्रिपेयर मेनी सेट्स बट आई विल ट्राई टु कभर अल दोज थिंग्स दैट विल बी रिक्वायर्ड फर योर एक्जामिनेसन सो अब यो टेबल बनाएर मैले डिफरेन्ट सेटहरुमा त्यो सेट 1 सेट 2 मा डिस्कस गर्दै थिए रिमाइन्डर लेखौं एकापट्टि डिभिजर लेखौं डिभाइजर यदि कुनै पनि पोलिनोमियल fx लाई x - 2 ले डिभाइड गर्छ भने रिमाइन्डर हुन्छ f2 x - a ले डिभाइड गर्छ भने रिमाइन्डर हुन्छ fa x - 3 ले डिभाइड गर्छ भने रिमाइन्डर हुन्छ f3 सिमिलरली x + a ले डिभाइड गर्छ भने रिमाइन्डर के हुन्छ मतलब f - a हुन्छ है f - a हुन्छ यो याद गर्नु सिमिलरली x 2x + 3 ले डिभाइड गरे भने रिमाइन्डर के हुन्छ भन्दा 2x + 3 ले डिभाइड गरे भने हुन्छ रिमाइन्डर f - 3/2 यसरी गर तिमीले 2x + 3 लाई 2x + 3 = 0 गर
x इज इक्वल्स टु -3 भयो, -3/2 भयो। सो -3/2 आयो भने x को भ्यालु रिमाइन्डर कति हुन्छ? f -3/2, दिस इज द रिमाइन्डर। सिमिलरली 3x - 2 भयो भने डिभाइजरलाई भन्दा रिमाइन्डर के हुन्छ? f 2/3 हुन्छ। बुझिरहेछौ? सिमिलरली अब एउटा अलिकति फरक टाइपको पनि ल्याउनु हैन, जस्तो कि 2 - 3x, यो केसमा चाहिँ रिमाइन्डर के हुन्छ होला भन त? 2 - 3x भयो भने what will be the remainder? If the divisor is 2 - 3x, what will be the remainder? यदि डिभाइजर 2 - 3x छ भने रिमाइन्डर के हुन्छ होला? सो कसरी भन्न सक्छ? कसरी हुन्छ ल हेर त? 2 - 3x लाई के गर्ने? 0 गर्ने। 2 - 3x इज इक्वल्स टु 0। जस्ट अ मिनेट। 2 - 3x इक्वल्स 0 गरेर यहाँबाट x को भ्यालु निकाल। 2 इक्वल्स टु 3x, 2/3 इक्वल्स टु x भयो। त्यसपछि रिमाइन्डर के भयो? f 2/3 भयो यो पनि। ठीक छ? 0 सँग इक्वेट गर, x को भ्यालु जुन आउँछ त्यसलाई चाहिँ f भित्र राख्देऊ। द्याट इज द रिमाइन्डर when divided by 2 - 3x. You understand? Okay, I hope you understand it. Let me move to the next one. Let me move to the next question. Okay. के बुझेन भने भन्नु, म तपाईले सकेसम्म इलाबोरेट गर्न ट्राई गरौँ होला। Okay, let's move to the next question. The questions are like this. Okay, यो भइहाल्यो हाम्रो यो क्वेशन नम्बर 1 को A मा अर्को प्रोबेबल क्वेशन्सहरु चाहिँ अरु के हुन्छ त? Let me try to skim through your textbook also. Okay, 1 को A, 1 को B मा चाहिँ जस्तो अरु भनेको चाहिँ जस्तो तिमीलाई के सोध्न सक्छ भने यसमा के अरु के प्रोबेबल क्वेशन्सहरु डिस्कस गरौँ 1 को A मा। 1 को A मा केही अरु प्रोबेबल क्वेशन्सहरु पनि डिस्कस गरौँ। मेनली चाहिँ एकदम हाईली इम्पोर्टेन्ट यिनै क्वेशन्स हो मैले जुन डिस्कस गरिसके। अरु क्वेशन्सहरु भनेको चाहिँ तिमीलाई एउटा फंक्सन दिएर, एउटा फंक्सन तिमीलाई दिएर त्यो अर्डर पेयर फर्ममा दिएर त्यसको तिमीलाई चाहिँ इन्भर्स फंक्सन के हुन्छ भन्दा जस्तो फर एक्जाम्पल f इज इक्वल्स टु 1 2 दियो, 3 4 दियो, 5 6 दियो। यस्तो दिएर f इन्भर्स व्हाट इज द भ्यालु अफ f इन्भर्स भन्ला हैन, यसलाई के गर्ने सिम्पली उल्टो गरेर लेख्ने 2 1 4 3 एन्ड 5 6 यसरी लेख्ने है त। सो यस्तै खालको फंक्सनहरु रहिहाले। सिमिलरली तिमीलाई यसमा सोध्न सक्ने भनेको चाहिँ जस्तो 1 मार्क्समै सोध्ने केही प्रोबेबल क्वेशन्सहरुको पनि डिस्कस गरौँ। कम्पोजिट फंक्सनमा जस्तो फर एक्जाम्पल f इज इक्वल्स टु 1 2 2 3 3 4 एउटा यो दियो एन्ड g इज इक्वल्स टु 2 a 4 c र 3 b यसरी दियो भने अनि फाइन्ड द भ्यालु अफ g कम्पोजिट f1 भन्ला। g कम्पोजिट f1 चाहिँ अब तिमीले यो गर्नका लागि तिमीले अर्डर पेयरको त्यो त्यत्रो धेरै के भन्छ फिगरहरु बनाएर त्यो गर्दा अलि लेन्थी होला। सो लेट मी से डाइरेक्टली, लेट मी टीच यू टु से द आन्सर डाइरेक्टली। यसलाई कसरी भन्ने? डाइरेक्टली यसलाई कसरी भन्ने? सो g कम्पोजिट f1 भन्यो भने g अनि f अनि 1 यसलाई यसरी लेख, अथवा g तिमीले यसलाई चाहिँ f1 यसरी पनि लेख्न सक्यौ हैन, अथवा कर्ली ब्र्याकेट पनि राख्न सक्यौ। g f1 भनेको चाहिँ f मा 1 के मा म्याप भएको छ त्यो भने हो के। f मा 1 के मा म्याप भयो 2 मा भयो। सो यो f1 भनेको त कति रहेछ 2 रहेछ। बुझिरहेछ मैले भनेको? f इज इक्वल्स टु तिम्रो यो 1 2 यस्तो हुन्छ नि 1 2 2 3 and 3 4 यस्तो यस्तो हुन्छ नि। यो भनेको के हो भने यसमा f1 भनेको 2 छ भने हो, f2 भनेको 3 छ भनेको हो, f3 भनेको 4 हो। यसलाई यसरी बुझ ल। सो f1 भनेको कति भयो हामीसँग 2 भयो। अब g2 भनेको कति? g2 भनेको यसमा के छ? a छ। सो g2 इज इक्वल्स टु a। रिमेम्बर इट, g2 इज इक्वल्स टु a। बुझ्यो बुझेन हेर त? देयरफोर g कम्पोजिट f1 इज इक्वल्स कति भयो 2 भयो। देयरफोर g कम्पोजिट f1 भनेको के भयो a भयो। दिस इज इक्वल्स टु a। आई होप यु अन्डरस्ट्यान्ड इट। सो कहिलेकाहीँ चाहिँ जस्तो तिमीलाई फर एक्जाम्पल कुनै पनि फंक्सनलाई तिमीले आइडेन्टिटी हो के अरे दुईटा फंक्सन चाहिँ एकअर्काको इन्भर्स हो भन्ने कन्डिसन के हुन्छ त? इफ f and g are any two functions, then what is the condition under which the two functions are inverse of each other? हामी इन्भर्स निकाल्ने क्वेशन्सहरु 2 मार्क्सको क्वेशनमा डिस्कस गरौँ अहिले। सिम्पली भनौँ सो एउटा फंक्सन छ f भन्ने फंक्सन छ, अर्को फंक्सन छ g भन्ने फंक्सन छ। इफ f and g are any two function, what is the condition under which these two functions are inverse of each other भन्यो भने
f composite gx is equals to x हुनु पर्यो अथवा g composite fx कि त दुईटै बराबर हुन्छ यो if f of gx is equals to g of x equals to x दुईटा फंक्शनको composite यदि x आउँछ भने we can say the two functions are inverse of each other. If the two functions are inverse of each other, then the composite of these two functions is equals to x. So identity function हुनु पर्यो composite function चाहिँ के हुनु पर्यो identity function हुनु पर्यो बुझिन्छ होला है ल बुझ्या छ अर्को यसरी भन्यो यही चीजलाई चाहिँ फरक तरिकाले सोध्यो फेरि यही चीजलाई फरक तरिकाले कसरी सोध्न सक्छ भने if f and g are if f and g are inverse of each other if f and g are inverse of each other what is the value of f composite g2 भन्यो कति हुन्छ ल भन त if f and g are inverse of each other then what is the value of f composite g2 छोड्देऊ अहिले त्यो भइसकेको कुरालाई छोड्देऊ अहिले कन्ट्रोभरी so f composite if f and g are inverse of each other then what is the value of f composite g2 भन्यो भने what will be the answer can you tell me के हुनु पर्छ मैले भनेको थिएँ अघि के हेर त f composite gx छ भने त x हुनु पर्यो f composite g2 छ भने 2 हुनु पर्यो सिम्पली f composite g3 छ भने 3 हुनु पर्यो 1 छ भने 1 हुनु पर्यो आइडेन्टिटी फंक्सन हुन्छ भनेको छु नि मैले हैन सो यहाँ जे राख्यो त्यही आउनु पर्यो के यदि दुईटा फंक्सन्सहरु एक अर्काको इन्भर्स छ भने दुईटाको कम्पोजिट के हुँदो रहेछ आइडेन्टिटी फंक्सन हुँदो रहेछ मलाई लाग्छ धेरै कुराहरु चाहिँ मैले कभर गरिसके त्यही कुराहरु चाहिँ कभर भयो जस्तो लाग्दैन भने चाहिँ यु क्यान फलो योर टेक्स्ट बुक अल्सो मैले आफूले अहिले लाइभमा चाहिँ इन्स्ट्यान्टली त्यति कुरा चाहिँ मैले डिस्कस गर्दा मलाई लाग्छ क्वेशन नम्बर 1 चाहिँ धेरै कुराहरु चाहिँ कभर हुन्छ सबै चाहिँ कभर हुन्छ म ग्यारेन्टी गर्न सक्दिन मोस्ट अफ द थिंग्स विल बी कभर्ड हियर है त कभर भयो त्यसमा अब क्वेशन नम्बर 1 को बी मा नर्मली तिमीलाई सोध्ने क्वेशन्सहरु भनेको चाहिँ तिम्रो सिक्वेन्स एन्ड सिरिज र तिम्रो सिक्वेन्स एन्ड सिरिज अनि क्वाड्रेटिक इक्वेसन एन्ड ग्राफबाट मैले अघि नै भनिसकेको छु क्वेशन नम्बर 1 को ए र 1 को बी मा जहिले पनि क्वेशन सोध्ने भनेको तिमीलाई केबाट सोध्छ एउटा अल्जेब्राबाट सोध्छ अल्जेब्राबाट भनिसकेपछि 1 को ए मा नर्मली सोध्ने क्वेशन्स भनेको तिमीलाई फंक्सन र पोलिनोमियलबाट 1 को ए मा र 1 को बी मा सोध्ने भनेको चाहिँ नर्मली है कहिलेकाहीँ 1 को ए मै पनि तिमीलाई सिक्वेन्स एन्ड सिरिजबाट पनि सोधिन सक्यो फर्मुलाहरु Just a minute, let me try to copy the questions that were made by Mr. Tarabadur sir. Vedanta publication को writer ताराबहादुर मगर सरले लेखेको क्वेशन्सहरुलाई मैले बेसिस बनाएर मैले आजको डिस्कसन गरिरहेको छु but I am unable to copy the questions here just a minute So I'm unable to display the exact thing that I'm trying to copy here but let me try it one more time I'm sorry for taking more time to copy it here in the screen it's a technical problem okay anyway I think I'll be able to copy it now so धेरै प्यानिक नगर्नु है तिमीलाई यदि क्वेशन्सहरु चाहिँ तिमीले नदेखे जस्तो तिमीलाई अलिकति आफूले गर्नलाई अप्ठ्यारो लागे जस्तो क्वेशन भयो भने चाहिँ एटलिस्ट आफूले जानेको क्वेशन्सहरु चाहिँ राम्रोसँग प्रेजेन्ट गर्नु के हैन okay I don't know why I'm unable to copy the questions here okay anyway let me try to display the whole PDF in the screen so that it will be easier for me to discuss the questions one by one
Just a minute. I'm sorry for all the technical problems that I'm facing here. अहिलेसम्म मिलिरहेको थियो, मैले अहिले कपी गर्दा चाहिँ यसमा मिलिरहेको छैन. सो आई एम ट्राइङ माई बेस्ट टु डु इट as soon as possible. So just give you the guideline. It will give me the guideline to discuss the questions. Okay, I hope it will be discussed. It will be displayed here now. Yeah, it's displayed here in the screen. So if you want to see these questions, you can log into vedantapublication.com and you can go through the model questions. Model question भन्ने अप्सन छ, त्यसमा गएर हेर्न सकिन्छ त्यो क्वेसन्सहरु. सो मैले यसलाई आधार बनाएर, मैले सोल्ली यसमै मात्र डिस्कस गर्दिन, मैले यसलाई आधार बनाएर यसकै आधारमा डिस्कस चाहिँ गर्नेछु. सो लेट्स मुभ टु क्वेसन नम्बर 1b. 1 को b मा हामीले क्वेसन्सहरु डिस्कस गर्थ्यौं. व्हाट इज द, अब यसमा फर्मुलाहरु सोध्छ है त नर्मली. सिक्वेन्स एन्ड सिरिज को 1 को b मा तिमीलाई सोध्ने भनेको चाहिँ नर्मली सिक्वेन्स एन्ड सिरिज या क्वाड्रेटिक इक्वेसन ग्राफबाट क्वेसन्सहरु सोध्छ. अब फर्मेट चेन्ज गर्यो भने 1 को b मै पनि तिमीलाई फंक्सन र पोलिनोमियलबाट पनि क्वेसन सोध्न सक्छ. सो व्हाट इज द अर्थमेटिक मीन बिट्विन टु नम्बर्स a एन्ड b भनेको छ. a र b को बीचको अर्थमेटिक मीन के हुन्छ भन्दा am is equals to a plus b by 2. am is equals to a plus b by 2. सिमिलरली gm को फर्मुला के हुन्छ र भन, gm is equals to root under ab. मैले सिम्पल सर्टकटमा मैले फर्मुलाहरु भन्छु, त्यसलाई डिटेलमा डिस्कस गर्दैन. gm is equals to root under ab. am is equals to a plus b by 2. am is equals to a plus b by 2. gm is equals to root under ab. ठीक छ. So if there are n arithmetic means between numbers a and b, what will be the common difference भनेको छ. n arithmetic means छ a र b को बीचमा n वटा arithmetic mean छ. a र फर्स्ट टर्म र लास्ट टर्म को बीचमा n वटा नम्बर अफ arithmetic means छ. बीचमा चाहिँ am हुन्छ. फर्स्ट टर्म र लास्ट टर्ममा भएका सबै टर्महरु के हुन्छ, मिन्सहरु हुन्छ हैन. m1 m2 m3 m4 यसै गरी हुन्छ नम्बर अफ टर्म्स, सरी नम्बर अफ मिन्स. त्यसो एउटा सिक्वेन्स लिऊ हैन. त्यसो एउटा अर्थमेटिक सिक्वेन्स लिऊ नि त. 2 5 8 11 14 17 यस्तो डिफरेन्ट नम्बर अफ अर्थमेटिक, डिफरेन्ट नम्बर अफ टर्म्स भएको एउटा हामीसँग अर्थमेटिक सिक्वेन्स छ. यो सिक्वेन्समा फर्स्ट टर्म भनेको तिम्रो a भयो, लास्ट टर्म भनेको तिम्रो b भयो. फर्स्ट टर्म र लास्ट टर्ममा भएको बीचको, फर्स्ट टर्म र लास्ट टर्म भएका बीचका नम्बर हामीले के भन्छौं, मिन्स भन्छौं. कहिलेकाहीँ यसो हुन सक्छ है, नम्बर अफ टर्म्सहरु यदि 7 वटा छ भने, नम्बर अफ टर्म टोटल गरेर 7 वटा छ भने, अहिले कतिवटा छ 1 2 3 4 5 6 ल. यसको एक्जाम्पल लिऊ न. नम्बर अफ टर्म्स यदि 6 वटा छ भने नम्बर अफ मिन्स कतिवटा हुन्छ भन त. नम्बर अफ टर्म्स 6 वटा छ भने नम्बर अफ मिन्स कतिवटा हुन्छ, नम्बर अफ मिन्स हुन्छ कतिवटा भन, 4 वटा. 2 कम हुन्छ. फर्स्ट टर्म र लास्ट टर्मलाई हामीले मिन भन्दैनौ, फर्स्ट टर्म र लास्ट टर्म भएका बीचका टर्महरुलाई हामीले के भन्छौं, मिन्स भन्छौं. सो द नम्बर अफ मिन्स इज इक्वल्स टु 4. रिमेम्बर इट. यदि फर्स्ट टर्म र लास्ट टर्म भएका बीचका नम्बरलाई हामीले के भन्न सक्छौं, मिन्स भन्न सक्छौं. यदि 6 वटा नम्बर अफ टर्म्स छ भने नम्बर अफ मिन कति हुन्छ, 4 वटा हुन्छ. यो क्वेशनले भनेको चीजमा फोकस गरौँ. क्वेशन नम्बर 3 मा यसले के भनेको छ भने, एउटा अर्थमेटिक सिक्वेन्स विथ n टर्म्स, n वटा टर्म छ, हैज अ फर्स्ट टर्म a र कमन डिफरेन्स d छ भने, सरी मैले क्वेशन नम्बर 2 मा डिस्कस गरौँ पहिला. If there are n arithmetic means between a and b, what is the common difference d भनेको छ. d को फर्मुला के हुन्छ भनेको छ, d को फर्मुला हुन्छ d is equals to b minus a by n plus 1. 1 plus 1 भनेर सम्झिन सकिन्छ यसलाई. Where n is equals to number of means. n भनेको के हुन्छ यसमा, number of means. तिमीलाई क्वेशन के पिन दिन सक्छ भने, in the formula d is equals to b minus a by n plus 1, what does n represent भनेर सोध्न सक्छ. n represent number of means, not the number of terms. Be careful. यसमा यो d ले रिप्रेजेन्ट गर्ने भनेको नम्बर अफ, सरी यो n ले रिप्रेजेन्ट गर्ने भनेको नम्बर अफ मिन्स हो, नम्बर अफ टर्म्स चाहिँ हैन. मेरो भिडियोले के डिस्टर्ब गरे जस्तो छ. लेट मी डिस्प्ले इट
it on the other side. Just a minute. ओके, अब चाहिँ केही डिस्टर्ब छैन होला, देखिरहेछ? ओके, सो नम्बर अफ मिन्स भनेको मैले यस्तो डीको भेल्यु, डीको फर्मुला डिस्कस गरिहालेँ. नेक्स्ट लेट्स मुभ टु क्वेसन नम्बर 3. क्वेसन नम्बर 3 मा के भन्छ हेर त. इन क्वेसन नम्बर 3 इट इज, a minute. In question number 3 it is, in an arithmetic sequence with n terms has first term a. If an arithmetic sequence, if an AS has first term a, common difference d, what is the sum of the series भनेको छ. सम को फर्मुला के हुन्छ, यस एन को फर्मुला के हुन्छ, सम अफ फर्स्ट एन टर्म्स, सम अफ द सिरिज मात्र नभन्नु, सम अफ द फर्स्ट एन टर्म्स अफ द सिरिज भनेको पनि हुन्थ्यो होला. सम के हुन्छ फर्मुला भन त, यसएन इज इक्वल्स टु हुन्छ, यसएन इज इक्वल्स टु हुन्छ, यसमा फर्स्ट टर्म दियो र कमन डिफरेन्स दियो भने n/2 2a प्लस n माइनस 1d. रिमेम्बर द फर्मुला, एकदम इम्पोर्टेन्ट फर्मुला छ. मैले फर्मुलाहरू ओभरअलमा डिस्कस अहिले एकछिनपछि गर्छु, यो सकिसकेपछि लास्टमा डिस्कस गरौँला. अहिले चाहिँ म क्वेसन्स वाइज डिस्कस गर्दै जान्छु. सो यसन इज इक्वल्स टु n/2 2a प्लस n माइनस 1 इन्टु d. रिमेम्बर इट, वेयर n इज इक्वल्स टु, यसमा चाहिँ n भनेको नम्बर अफ मिन छैन नि, यसमा चाहिँ n भनेको नम्बर अफ टर्म्स हो, d भनेको के हो, कमन डिफरेन्स हो, d भनेको कमन डिफरेन्स हो. ओके, so let's move to the next one. Question number 4 मा हेर, what is the geometric mean between the two numbers a and b भनेको छ. geometric mean gm को फर्मुला मैले अघि नै भनिसकेको छु, gm को फर्मुला रुट अन्डर ab. फर्मुला फर gm इज रुट अन्डर ab. ठिक छ. क्वेसन नम्बर 5 मा हेर, क्वेसन नम्बर 5 मा के भन्छ, if there are n geometric means between two numbers a and b, find the formula to find the common ratio भनेको छ. यदि नम्बर अफ geometric means n वटा छ भने, if the number of, ओके भेरी गुड अभिदय, यदि नम्बर तिमीले कपीमा लेख्दै गर्दा नि हुन्छ है, स्क्रिनमा लेख्नलाई टाइम वेस्ट हुनसक्छ. सर आफैले त्यो क्वेसन्सहरू आउँछ भने सर गरिहाल्ने, अनि त्यसपछि आफ्नो अर्कोतिर पढ्न लागिहाल्ने, त्यसो गर्दा नि हुन्छ है त. सो यदि कमन डिफरेन्स, कमन रेसियो आर निकाल्नु छ र नम्बर अफ टर्म्स तिमीलाई n, नम्बर अफ जेमेट्रिक मिन्स n छ भने तिम्रो आरको फर्मुला हुन्छ यो आर इज इक्वल्स टु, यसमा पनि 1 + 1 b/a पावरमा 1/n + 1, where n is the number of means, where n is equals to number of geometric means or number of means. ठीक छ. So I hope you understand it. Let's move to the next one. Question number 6 मा हेरौँ. Question number 6 मा हेर त, in a geometric series has n terms, अघि n geometric means भनेको थियो, n terms, first term a, common ratio r, write the formula to find the sum of the series भनेको, find the formula to, write the formula to find the sum of first n terms of the series भनेको अझ बेटर हुन्थ्यो होला. ठिकै छ, यसरी सोधिहाले पनि sum of the series सबै निकाल्न भन्यो भने Sn is equals to a r to the power n minus 1 by r minus 1. कहिलेकाहीँ r greater than 1, r less than 1 भन्न सक्छ. r को भेल्यु तिमीले इन जनरल सोध्यो भने यो फर्मुला लेख, r को पोजिटिभ नेगेटिभको कुरै गरेन भने त्यही मात्र लेखिदेऊ. r को भेल्यु कहिले पोजिटिभ कहिले नेगेटिभ भन्यो भने, पोजिटिभ भन्यो भने यो लेख, र नेगेटिभ भन्यो भने a 1 minus r to the power n, सरी नेगेटिभ पोजिटिभ भन्दा नि 1 भन्दा ठुलो अथवा 1 भन्दा सानो है, 1 minus r. सो मैले के भन्न गएको छु भने, r ठुलो भयो भने r लाई अगाडि राख्ने, 1 ठुलो भयो भने 1 लाई अगाडि राख्ने, सरी 1 इज ग्रेटर देन r है, अथवा तिमीले लेख्न सक्छौ r इज लेस देन 1. 1 ठुलो भयो भने 1 लाई अगाडि राख्ने, r ठुलो भयो भने r लाई अगाडि राख्ने फर्मुलामा. ठीक छ. So let's move to the next one. Just a minute, let me share the link in the my Facebook also. Okay, anyway, so let's move to the next question.
क्वेसन नम्बर यसमा तिमीलाई अर्को के पनि सोध्न सक्छ भने त हेर त अहिले हामीलाई नम्बर अफ टर्म्स दिएर वाला क्वेसन फर्ममा सोध्यौँ यसमा सायद त्यो क्वेसन छैन जस्तो लाग्यो मलाई सो नम्बर अफ टर्म्स नदिएर लास्ट टर्म दियो भने अर्थमेटिक सिक्वेन्समा लास्ट टर्म दियो भने त्यसमा तिम्रो सम निकाल्ने फर्मुला के हुन्छ एसएन इज इक्वल्स टु सम अफ फर्स्ट एन टर्म्स निकाल्ने फर्मुला के हुन्छ n/2 a plus l रिमेम्बर इट जियोमेट्रिक सिक्वेन्समा सम अफ द सिरिजको फर्मुला के हुन्छ एसएन इज इक्वल्स टु l r minus a by r minus 1 ठिक छ r greater than 1 भयो भने र r less than 1 भयो भने a minus lr by 1 minus r remember the formula यसपछि अब नेक्स्ट क्वेसनमा what is the coordinates of the vertex of the parabola y is equals to ax square plus bx plus c भनेको छ a not equals to 0 भनेको छ y equals to ax square plus bx plus c भयो भने vertex को फर्मुला के हुन्छ minus b by 2a 4ac minus b square by 4a vertex को फर्मुला हुन्छ यो केसमा है क्वेसन नम्बर 7 मा vertex is equals to vertex h k is equals to minus b by 2a 4ac minus b square by 4a remember the formula minus b by 2a 4ac minus b square by 4a यो भयो vertex को फर्मुला vertex भनेको अब थाहा छ होला प्याराबोलाको टर्निङ पोइन्ट र टर्निङ पोइन्ट अफ द प्याराबोला ठीक छ रिमेम्बर इट है र यसमा तिमीलाई प्याराबोलामा चाहिँ अर्को क्वेसन सोधेको छैन होला सायद त्यस्तो जस्तो फर एक्जाम्पल अर्को क्वेसन सोध्न सक्छ व्हाट इज द लाइन अफ सिमेट्री भन्न सक्छ लाइन अफ सिमेट्री व्हाट इज द लाइन अफ सिमेट्री अफ द प्याराबोला y इक्वल्स टु ax स्क्वायर प्लस bx प्लस c भने यो जुन बिचको लाइन हुन्छ यो भन्दा यतापट्टि जस्तो प्याराबोलाको जस्तो पार्ट छ यो भन्दा यतापट्टि त्यस्तै पार्ट हुन्छ सो बिचको लाइनलाई हामीले के भन्छौँ लाइन अफ सिमेट्री भन्छौँ यो लाइन अफ सिमेट्रीको इक्वेसन के हुन्छ भने x इज इक्वल्स टु h भनेको यसको भर्टेक्सको x कोअर्डिनेट इज इक्वल्स टु माइनस b बाई 2a हुने भयो यो केसमा x इक्वल्स टु माइनस b बाई 2a ठीक छ रिमेम्बर इट है त So let's move to the next one. अर्को क्वेसनमा के भनेछ हेर त क्वेसन नम्बर 8 मा In question number 8 it is written that what is the vertex of parabola whose equation is y equals to ax minus h whole square plus k so दुईटा फर्मेटको प्याराबोला पढ्नुपर्छ एउटा भने चाहिँ जनरल तरिकाले दियो भने y equals to ax square plus bx plus c फर्मेटमा दियो जसमा a equals to 0 हुँदैन र अर्को चाहिँ y equals to ax minus h whole square plus k यो केसमा भर्टेक्सको फर्मुला भयो मैले अघि भनेकै -b by 2a 4ac minus b square by 4a र यो केसमा चाहिँ तिम्रो y equals to ax minus h whole square plus k छ भने यसमा भर्टेक्स हुन्छ h, k remember the formula is h, k for this second condition. Next one is for what value of a the mouth of the graph of the quadratic equation y equals to ax square a is not equal to 0 faces upward कस्तो भेल्युको लागि चाहिँ माथि फर्किन्छ प्याराबोला कस्तो भेल्युको लागि प्याराबोला तल फर्किन्छ भनेर सोधेको छ तिमीलाई a को भेल्यु पोजिटिभ भयो भने फर द पोजिटिभ भेल्युज अफ a द प्याराबोला ओपन्स अप अपवर्ड नेगेटिभ भेल्यु भयो भने त्यो के हुन्छ तलपट्टि फर्किन्छ ठीक छ सो आई होप यु अन्डरस्ट्यान्ड इट okay so let me try to draw the graph here I think it will not be possible to draw the graph in this software that I'm using here let me try whether I'll be able to do it here in the screen or not. Okay, I think it's possible. Is it displayed in your screen? I don't know whether it is the proper one that I'm trying to display. Okay, ठिकै छ ल हेर त a को भेल्यु पोजिटिभ हुँदा चाहिँ यो ग्राफ चाहिँ अघि माथि फर्केको थियो यो चाहिँ एउटा स्ट्रेट लाइनको हो यो प्याराबोलाको भनेको जुन यो निलोवाला छ यो प्याराबोलाको ग्राफ हो प्याराबोलाको ग्राफमा a को भेल्यु मैले नेगेटिभ राख्दा बित्तिकै तलपट्टि फर्कियो a को भेल्यु पोजिटिभ राखे भने के हुन्छ यो a को भेल्यु मैले पोजिटिभ राखे भने जस्ट अ मिनेट लेट मी ट्राई टु डिस्प्ले द पोजिटिभ भेल्यु हियर a को भेल्यु मैले पोजिटिभ 2 राखे भने यो माथि फर्कियो सो पोजिटिभ भेल्युको लागि माथि फर्कियो नेगेटिभ भेल्युको लागि तल फर्कियो अर्को क्वेसन सर जस्तो a को भेल्यु तिमीले बढाउँदै गयो भने के हुन्छ हेर त a को भेल्यु ठुलो भेल्युको लागि के हुन्छ यो माथिपट्टिको कप के भइरहेछ सानसानो हुँदै आइरहेछ हैन
स्क्रिनमा देखिरहेछ होला, आई होप इट इज displayed in a screen also. स्क्रिनमा देखिरहेको छैन भने जस्ट लेट मी नो। प्याराबोला चाहिँ ए को भेल्यु बढ्दै बढ्दै गयो भने चाहिँ हेर त त्यो कर्भ झन् सानो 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 हुँदै गइरहेको छ त्यो कर्भ होइन। सो ए को भेल्यु बढाउँदै छ भने त होइन, यसरी अब ए को भेल्यु चाहिँ घटाउँदै आऊ, ए को भेल्यु घटाउँदै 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 गयो, घटाउँदै घटाउँदै गयो भने ठुल्ठुलो ठुल्ठुलो हुँदै गइरहेको छ होइन। सो इट इज इन्क्रिजिङ, ए को भेल्यु जति सानो हुँदै गयो के भयो, इन्क्रिज हुँदै गइरहेछ। सो जब एक्ज्याक्टली 0 हुँदो रहेछ त्यो त स्ट्रेट लाइन भयो त्यो केसमा होइन। सो तिमीले सिम्पली दुईवटा कुरा जाने, एउटा पोजिटिभ हुँदा के हुन्छ, नेगेटिभ हुँदा के हुन्छ, पोजिटिभ हुँदा माथि फर्किन्छ, नेगेटिभ हुँदा तल फर्किन्छ प्याराबोला। सो सिमिलरली ए को भेल्यु पोजिटिभ छ र पोजिटिभ भेल्युहरूमा नि जस्तो 2 र 3 मा ए को भेल्यु 2 भयो र एउटा 3 भयो। सो 3 मा चाहिँ त्यो न्यारोवर हुन्छ, 2 मा चाहिँ के हुन्छ, वाइडर हुन्छ। सानो भेल्युको लागि चाहिँ वाइडर हुन्छ, ओपन ठुलो हुन्छ, र ठुलो भेल्युको लागि के हुन्छ, त्यो सानो हुन्छ है त। त्यो कुराहरू जानिराख्ने, कन्सेप्ट बुझिराख। ठ्याक्कै यसमा बेस्ट भएर क्वेसन सोच्छ त जस्तो मलाई लाग्दैन, सोधिहाल्यो भने पनि कन्सेप्ट चाहिँ जान्ने। सो अब नेक्स्टमा हेर क्वेसन नम्बर 9 पछि। ओके गुड। सो क्वेसन नम्बर 9 मा हेरौँ, फर वाट भेल्यु अफ ए द माउथ अफ द ग्राफ अफ द क्वाड्रेटिक इक्वेसन फेसेस अपवर्ड, भनेपछि पोजिटिभ भेल्यु, पोजिटिभ भेल्युको लागि माथि अपवर्ड, नेगेटिभ भेल्युको लागि डाउनवर्ड। इन विच साइड द माउथ अफ अ ग्राफ अफ अ क्वाड्रेटिक फंक्सन y इक्वल्स टु ax स्क्वायर a नट इक्वल्स टु 0 फेसेस वेन a इज ग्रेटर देन 0। ए को भेल्यु 0 भन्दा ठुलो, 0 भन्दा ठुलो अथवा पोजिटिभ पनि भने पनि भइहाल्यो तिमीले। यसमा चाहिँ ए ग्रेटर देन 0 भनेको छ, ए ग्रेटर देन 0 भनेको पोजिटिभ भेल्यु हो। पोजिटिभ भेल्युमा यो के हुन्छ, यो अपवर्ड फर्किन्छ। नेगेटिभ भेल्युमा के हुन्छ, लेस देन 0 भने के हुन्छ, डाउनवर्ड फर्किन्छ है, रिमेम्बर इट। यो भइहाल्यो। क्वेसन नम्बर 9 पछि क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा कभर भइसकेको छ नि त। ओके लेट्स मुभ टु लेट मी डिस्कस फ्यु अदर क्वेसन्स अल्सो हियर। मैले एकचोटि सर र अर्थमेटिक सिक्वेन्स र जेमेट्रिक सिक्वेन्सको सर फर्मुलाहरू डिस्कस गर्छु। लेट मी डिस्कस द फर्मुला अफ अर्थमेटिक सिक्वेन्स एन्ड जेमेट्रिक सिक्वेन्स द्याट माइट बी आस्क्ड इन दिस क्वेसन, क्वेसन नम्बर 1B। 1B को लागि प्रोबेबल क्वेसन्सहरू पनि डिस्कस गरौँ है त। अर्थमेटिक सिक्वेन्स र जेमेट्रिक, मलाई लाग्छ यसकै फर्मुलामै बेस भएर के क्वेसन्सहरू सोध्न सक्छ। जस्तो क्वेसन नम्बर 1 मा डिस्कस गरौँ, दुईटैको यन्थ टर्म के हुन्छ, यन्थ टर्म, यन्थ टर्मको फर्मुला के हुन्छ भने त, यन्थ टर्मलाई अर्को के पनि भन्छ हेर है, कहिलेकाहीँ यन्थ टर्मलाई जनरल टर्म पनि भन्न सक्छ है त, यन्थ टर्म अथवा जनरल टर्म। यसो गरौँ त, म स्क्रिनलाई अलिकति, लेट मी ट्राई टु डिस्प्ले इट हियर अन द अदर साइड। लेट मी जस्ट अ मिनट। ओके, कोले कुन कुन ठाउँबाट हेरिरहेको छ, काठमाडौँबाट हेरिरहेको छ कि काठमाडौँभन्दा बाहिरबाट हेरिरहेको छ, इफ यु वान्ट टु मेन्सन इट प्लिज मेन्सन इट इन द कमेन्ट सेक्सन है। सो अब अर्थमेटिक सिक्वेन्स र जेमेट्रिक सिक्वेन्समा हामीलाई चाहिने फर्मुलाहरू एकचोटि सर रिकल गरौँ। अर्थमेटिक सिक्वेन्स र जेमेट्रिक सिक्वेन्स कहिलेकाहीँ एपी जिपी पनि भनिदिन सक्छ, अर्थमेटिक प्रोग्रेसन, जेमेट्रिक प्रोग्रेसन, डेफिनेसनहरू पनि याद गर यिनीहरूको। अर्थमेटिक सिक्वेन्स, जेमेट्रिक सिक्वेन्स, सिक्वेन्स एन्ड सिरिज, डेफिनेसन्सहरू पनि कन्ट पार्ने है यिनीहरूको, कहिलेकाहीँ डेफिनेसन्सहरू दिन्छ। सो नम्बर वानमा डिस्कस गरौँ यन्थ टर्म अथवा जनरल टर्म, यन्थ टर्म अथवा जनरल टर्मको फर्मुला। nth टर्म अफ एएस के हुन्छ, टिएन इज इक्वल्स टु ए प्लस एन माइनस 1डी। कहिले यो फर्मुला दिएर एले के रिप्रेजेन्ट गर्छ, एनले के रिप्रेजेन्ट गर्छ र डीले के रिप्रेजेन्ट गर्छ भनेर सोध्न सक्छ। सिमिलरली जेमेट्रिक सिक्वेन्समा टिएन भनेको के हुन्छ, टिएन भनेको हुन्छ एआर टु दि पावर एन माइनस 1। रिमेम्बर इट। नम्बर 1मा यो भयो। नम्बर 2मा अर्को फर्मुला डिस्कस गरौँ। यसमा मिनको फर्मुला के हुन्छ, अर्थमेटिक मिन है, अर्थमेटिक मिन मात्र भनेको छु, मिन्स भनेको छैन। मिनको फर्मुला हुन्छ, दुईवटा टर्म्सहरू यदि ए र बी छ भने दुईवटा बिचको मिन के हुन्छ, ए प्लस बी/2 र जिएम हुन्छ रुट अन्डर एबी। दुईवटा टर्म ए र बी छ भने तिनीहरूको बिचमा अर्थमेटिक मिनको फर्मुला ए प्लस बी/2 र जेमेट्रिक मिनको फर्मुला रुट अन्डर एबी। अर्को यन्थ मिनको फर्मुला, यन्थ मिन यमएन, यन्थ मिनको फर्मुला एमएनको फर्मुला के हुन्छ भने एमएन इज इक्वल्स टु ए प्लस एनडी हुन्छ। यसमा ए प्लस एनडी, रिमेम्बर यो भनेको यन्थ टर्म र यन्थ मिन भनेको फरक कुरा हो है। यन्थ मिन भन्यो त्यो मिनको कुरा भयो, यन्थ टर्म भन्यो भने त्यो टर्ममा गयो। मैले अघि नै भनिसकेको छु मिन र टर्ममा के फरक हुन्छ भनेर। फर्स्ट टर्म र लास्ट टर्म बाहेक बिचका नम्बरहरू चाहिँ मिन्स। सिमिलरली यसमा एमएन भनेको के हुन्छ, एआर टु दि पावर एन। यहाँ हेर्नु होला, यो एन माइनस 1 जुन छ नि, यो एन माइनस 1मा एन भनेको नम्बर अफ टर्म्स हो, यसमा एन भनेको नम्बर अफ टर्म्स हो, तर यसमा भनेको एन भनेको नम्बर अफ मिन हो। मिन हो 100 मिन,
हो कि 10th मिन हो कि 5th मिन हो कि त्यो भन्न खोजेको n भने चाहिँ रिमेम्बर इट ओके यो भयो मिनको र मिन nth मिन र nth मिन पछाडि अर्को चाहिँ कमन डिफरेन्सको फर्ममा सोधिन्छ मिनको केसमा तिमीलाई कमन डिफरेन्सको फर्ममा सोधिन सक्छ मिनको केसमा कमन डिफरेन्स अथवा रेसियो कमन डिफरेन्स अथवा रेसियो एन्ड रिमेम्बर स्ट्रिक्टली यो फर्ममा चाहिँ मिनवाला क्वेसनमा मात्र लाउनु मिनवाला क्वेसनमा मात्र युज गर्नु अन्त यो फर्ममा नर्मली युजै नगर्नु यसमा के हुन्छ भने d इज इक्वल्स टु b माइनस a बाई n प्लस 1 मैले क्वेसन डिस्कस गर्दा नि गरिसकेको कुराहरू चाहिँ यसमा n भनेको के हुन्छ नम्बर अफ मिन्स हुन्छ यसमा n भनेको के हुन्छ नम्बर अफ मिन्स र यसै गरी यसमा r भनेको के हुन्छ b बाई a टु द पावर 1 बाई n प्लस 1 यसमा पनि n भनेको नम्बर अफ मिन्स b भनेको लास्ट टर्म र a भनेको फर्स्ट टर्म्स एन्ड रिमेम्बर के कुरा याद गर भने यो फर्मुला स्ट्रिक्टली मिनवाला क्वेसनमा मात्र लाउनु यसलाई कसरी सम्झिन सक्छौ तिमीले भने मैले सम्झिने आइडिया दिन्छु बान प्लस 1 बुझ्न सकिन्छ बान प्लस 1 BAN प्लस भनेर त यसमा पनि बान प्लस 1 जस्तो छ एउटामा डिभाइडमा छ एउटा चाहिँ माइनसमा छ रिमेम्बर द फर्मुला ओके सो कमन डिफरेन्स पछाडि यो समको फर्मुलामा जाउँ समको फर्मुला अर्थमेटिक सिक्वेन्समा हामीसँग दुईटा फर्मुला छ सम अफ फर्स्ट n टर्म्स सुरुको n वटा टर्म्सको सम फर्स्ट n टर्म्सको सम Sn इज इक्वल्स टु के हुन्छ यसमा Sn इज इक्वल्स टु हुन्छ n बाई 2 2a प्लस n माइनस 1d n बाई 2 2a प्लस 1 माइनस 1d र यसमा Sn इज इक्वल्स टु के हुन्छ ल भन त Sn इज इक्वल्स टु हुन्छ a r टु द पावर n माइनस 1 बाई r माइनस 1 है यदि यो r को भ्यालु 1 भन्दा ठुलो भयो भने अर्को फर्मुला हुन्छ a 1 माइनस r टु द पावर n बाई 1 माइनस r यदि r चाहिँ 1 भन्दा सानो भयो भने यो चाहिँ जब तिमीलाई n नम्बर अफ टर्म्स दिन्छ अथवा नम्बर अफ टर्म्स थाहा छ भने यो युज गर्ने तिमीलाई लास्ट टर्म दिएको छ भने सम अफ फर्स्ट n टर्म्सको फर्मुला हामीसँग के हुन्छ भने Sn इज इक्वल्स टु n बाई 2 a प्लस l यसमा चाहिँ n बाई 2 a प्लस l भनेको लास्ट टर्म यसमा लास्ट टर्म थाहा छ भने n बाई 2 के अरे Sn इज इक्वल्स टु LR माइनस a बाई r माइनस 1 यदि r को भ्यालु 1 भन्दा ठुलो छ भने र a माइनस LR बाई 1 माइनस r यदि r को भ्यालु 1 भन्दा सानो छ भने ठीक छ यल भनेको लास्ट टर्म वेयर यल इज द लास्ट टर्म एउटा इम्पोर्टेन्ट चिज छ यो पहिला अलि धेरै नै सोध्थ्यो एएम र जीएम को बीचमा चाहिँ के रिलेसन हुन्छ भनेर सोधिन सक्छ कहिलेकाहीँ एएम र जीएम को बीचमा के रिलेसन हुन्छ भनेर सोधिन सक्छ एएम माइनस जीएम इज ग्रेटर अर इक्वल टु 0 or you can say AM is greater or equals to GM AM र GM कि त इक्वल हुन्छ कि त AM चाहिँ GM भन्दा ठुलो हुन्छ GM is never equal to AM याद गर्नु यो AM is greater or equals to GM or you can say AM minus GM is always greater or equals to GM यो कुरा याद गर्ने र अर्को भनेको चाहिँ तिमीलाई यदि AM र GM को भ्यालु थाहा छ मानौ AM को भ्यालु केही तिमीलाई मानौ just a minute let me think of it AM को ल ठिकै छ AM को भ्यालु पनि थाहा छ र GM को भ्यालु पनि तिमीलाई थाहा छ भने फर्स्ट टर्म र लास्ट टर्म निकाल्ने फर्मुला छ A इज इक्वल्स टु एउटा A निकाल्ने फर्मुला भनेको AM माइनस रुट अन्डर AM स्क्वायर माइनस GM स्क्वायर र B निकाल्ने फर्मुला चाहिँ AM प्लस रुट अन्डर AM स्क्वायर माइनस GM स्क्वायर AM र GM दिएर फर्स्ट टर्म र लास्ट टर्म निकाल्न भन्यो भने फर्स्ट टर्म A भनेको चाहिँ AM माइनस रुट अन्डर AM स्क्वायर माइनस GM स्क्वायर B वालामा चाहिँ AM प्लस B इज इक्वल्स टु AM प्लस रुट अन्डर AM स्क्वायर माइनस GM स्क्वायर रिमेम्बर द फर्मुला सिधै फर्मुला राख्दैन एन्सर आइहाल्छ ओके आई होप यु अन्डरस्ट्यान्ड इट त्यसपछि यसमा तिमीलाई अर्को जान्नुपर्ने भनेको चाहिँ दुईटा कन्जिक्युटिभ टर्म्सहरूको सम दिन्छ र तिमीलाई चाहिँ टर्म निकाल्न भन्छ के TN निकाल्न भन्छ फर एक्जाम्पल तिमीलाई S3 दियो एउटा सिक्वेन्स मानौ न हैन एउटा सिक्वेन्स छ अर्थमेटिक सिक्वेन्स अथवा जियोमेट्रिक सिक्वेन्स जुन भए पनि मानौ एउटा 2 4 6 8 10 भन्ने एउटा अर्थमेटिक सिक्वेन्स छ यो अर्थमेटिक सिक्वेन्समा तिमीलाई मानौ ल S2 भनेको कति हुन्छ भन्दा S2 भनेको यसमा कति छ 6 हुन्छ हैन र S3 भयो दुईटा कन्जिक्युटिभ टर्म्सको सम भनेको छु है मैले S3 भनेको कति 1 2 3 भने 6 4 10 अनि 12 S3 भनेको 12 भयो भने चाहिँ T3 कति हुन्छ भने S3 माइनस S2 S3 भनेको कति 12 माइनस 6 भनेको कति भयो
छ भयो। सो T3 इज इक्वल्स टु S3 माइनस S2 हुन्छ क्या, फर्मुला सम्झिने है त। आखिर यस्तो त हो नि, S2 भनेको T1 र T2 जोडेर हो, S3 भनेको T1 प्लस T2 प्लस T3 हो। भनेपछि T3 भनेको त कसरी आउँछ होला त, T3 भनेको त यो S3 बाट S2 घटाइने आउँछ कि आउँदैन, T1 प्लस T2 काटिहाल्छ, सो T3 बाँकी रह्यो। T3 भनेको S3 माइनस S2 हुन्छ। यसमा बेस्ट भएर कहिले काहीँ क्वेसन हुनसक्छ, बी केयरफुल, ठिक छ। अथवा यसलाई जनरलाइज गर्नु पर्यो भने, इफ वी ह्याभ टु जनरलाइज दिस फर्मुला, Tn लेख्यो भने चाहिँ के हुन्छ होला, Tn लेख्यो भने इट विल बी Tn इज इक्वल्स टु Sn माइनस Sn माइनस 1, Tn इज इक्वल्स टु Sn माइनस Sn माइनस 1। Sn माइनस 1 बुझ्छौ नि होइन, यदि यो 4 भयो भने यो S3 भयो, S4 भयो भने यहाँ S3, यहाँ चाहिँ T4। टर्म र सममा थाहा छ नि होइन, टर्म भनेको चाहिँ पर्टिकुलर एउटा टर्म भयो, फोर्थ टर्म, फिफ्थ टर्म, सिक्स टर्म जस्तो। सम भन्यो भने तिनीहरूको त्यो टर्महरूको सुरुदेखिको त्यहाँसम्मको सम। S2 भनेको सुरुको दुईवटा टर्मको सम। मैले यसरी सिकाउने गरेको छु, S4 भनेको यसबाट सुरुको 4वटा टर्मको सम, त्यसरी बुझ्ने के, सम अफ फर्स्ट 10 टर्म, सम अफ यस्तो यस्तो भनेर पढ्छौँ नि हामीले होइन, सो रिमेम्बर द्याट। सो यसमा अर्को तरिका अझ एउटा चिज पनि याद गरौँ न, जस्तो फर इक्जाम्पल 3 कन्जिक्युटिभ टर्म्स, 4 कन्जिक्युटिभ टर्म्स, 5 कन्जिक्युटिभ टर्म्स अफ एपी जिपी यस्तो भन्यो भने नर्मली तीनटा चिज जानौँ। एउटा 3 कन्जिक्युटिभ टर्म्स, अब यो अहिलेसम्म कहिले पनि पढाएको छैन भने त यो टपिक गाह्रो होला होइन। म चाहिँ के रिक्वेस्ट गर्छु भने विद्यार्थीहरूलाई, लास्ट आवरमा यो नयाँ नयाँ टपिकहरू चाहिँ नपढ, जुन टपिक तिमीलाई राम्रोसँग आउँछ पहिलेदेखि त्यही टपिकलाई रिभिजन गर्ने हो भनेको। 4 कन्जिक्युटिभ टर्म्स र 5 कन्जिक्युटिभ टर्म्स, 5 कन्जिक्युटिभ टर्म्स, 3 कन्जिक्युटिभ टर्म्समा अर्थमेटिक सिक्वेन्समा र जियोमेट्रिक सिक्वेन्समा टर्म्सहरू के सपोज गर्ने। अर्थमेटिक सिक्वेन्समा तिमीले के टर्म सपोज गर्नु पर्यो भने ए माइनस डी, ए र ए प्लस डी सपोज गर्ने। जियोमेट्रिक सिक्वेन्समा ए बाई आर, ए र एआर। अर्को भनेको 4 कन्जिक्युटिभ टर्म्समा ए माइनस 2d, लेट मी राइट इट अगेन यहाँ हेर के गर्ने भने यो ए माइनस डी भन्दा अगाडि के हुन्छ, ए माइनस 2d, ए माइनस 2d होइन सरी, म यसलाई फेरि लेख्छु है त, ए माइनस 3d, ए माइनस डी, ए प्लस डी र ए प्लस 3d, यो याद गर है त। कसरी याद गर्ने भने दुईटाको बिचमा यिनीहरूको बिचमा डिफ्रेन्स ए छ होइन, तिमीले जस्ट यतापट्टि एउटा बढाइदिँदैमा जस्तो तिमीले त्यो पनि हुन्छ क्या, तिमीले जस्तो भनौँला कि सर ए माइनस डी, ए र ए प्लस डी लेखेर मैले यतापट्टि ए प्लस 2d लेखेर यो 4 कन्जिक्युटिभ टर्म हुन्न भनेर भन्ला, हुन्छ, नहुने त मैले भनेकै छैन। तिमीले यतापट्टि तिमीले ए प्लस 2d नलेखेर यतापट्टि ए माइनस 2d लेखेर यो हुन्न भन्ला, यो पनि हुन्छ। तर हामीले सपोज गर्दा यसरी सपोज गर्ने कि तिनीहरू सम गर्दाखेरि तिनीहरू काटियोस् के, अथवा जिपीमा यसरी सपोज गर्ने कि ताकि तिनीहरू मल्टिप्लाई गर्दाखेरि तिनीहरू काटियोस्, सो हामी त्यसरी सपोज गरेको है त। सो 4 कन्जिक्युटिभ टर्म्स भनेको चाहिँ ए माइनस 3d, ए माइनस डी, ए प्लस डी र ए प्लस 3d छ। सो जिपीमा के हुन्छ यसै गरी ए बाई आर क्युब, ए बाई आर, एआर अनि एआर क्युब, ठिक छ, यसरी सम्झिने। सिमिलरली अर्को तिमीलाई 5 टर्म्स भनेको चाहिँ 5 कन्जिक्युटिभ टर्म्स भन्यो भने तिमीले के सपोज गर्नु पर्यो, ए माइनस, पहिला यसो गर न, पहिला ए लेख बिचमा, एबाट यतापट्टि बढाइदियो ए प्लस डी, ए प्लस 2d, यो याद गर। 4 टर्म्स चाहिँ अलिकति फरक छ, 5 टर्म्स र 3 टर्म्समा। 1 को बी को लागि सिक्वेन्स एन्ड सिरिजबाट तिमीलाई मैले नर्मल सबै क्वेसन्सहरू डिस्कस गरिसकेँ, एउटा दुईवटा अरू पनि क्वेसन, एक्स्ट्रा क्वेसन्सहरू ल्याउँ 1 को बी को लागि, के पोसिबल एक्स्ट्रा क्वेसन्सहरू पनि, लेट्स ट्राई टु डिस्कस हियर। जस्ट अ मिनट, तिमीलाई कहिले काहीँ भेल्यु दिएर एएम निकाल्न भन्ला होइन, इफ ए इक्वल्स टु 3, बी इक्वल्स टु 6, फाइन्ड द भेल्यु अफ एएम भन्ला, फर्मुला ल्याइदिने, ए दिएछ बी दिएछ भने ए प्लस बी बाई 2, जिएम भन्यो भने रुट अन्डर एबी होइन। सो यस्तो यस्तो क्वेसन्सहरू हेर्ने है। सिमिलरली अर्को क्वेसन्स भनेको तिमीलाई के हुनसक्छ, मैले अघि नै भयो भने लगभग एकदम टन्नै क्वेसन्सहरू डिस्कस गरिसक्यो, त्यति क्वेसन्सहरूबाट लगभग धेरै कुराहरू चाहिँ कभर हुन्छ जस्तो मलाई लाग्छ। कहिले काहीँ लिनियर प्रोग्रामिङबाट पनि सोधिन सक्छ। लिनियर प्रोग्रामिङमा तिमीलाई यहाँबाट 1 मार्क्समा सोध्ने भनेको चाहिँ मलाई लाग्छ 1 को ए र बीमा सोध्ने भनेको चाहिँ नर्मली त्यस्तै क्वेसन नै हो है। यो लिनियर प्रोग्रामिङबाट त त्यस्तै लास्ट आवरमा त्यो क्वेसन्सहरू चाहिँ अहिले नगरौँ होला। लास्ट आवर रिभिजनमा चाहिँ मैले फङ्सनबाट पोलिनोमियलबाट 1A मा र सिक्वेन्स एन्ड सिरिज र अर्को तिम्रो क्वाड्रेटिक इक्वेसन एन्ड ग्राफबाट चाहिँ 1B मा
सोध्न सक्ने चाहिँ हाई चान्स देखेको छु। सो यु क्यान प्र्याक्टिस एकोर्डिङली। ओके, सो लेट्स मुभ टु द नेक्स्ट वान। क्वेसन नम्बर 2A। या क्वेसन नम्बर 2A भनेको 2A भनेको चाहिँ तिम्रो कन्टिन्युटीबाट, जहिले पनि क्वेसन नम्बर 2A भनेको कन्टिन्युटीबाट। जस्ट अ मिनट। योमा जहिले पनि कन्टिन्युटीबाट क्वेसन छ। 2A मा र क्वेसन नम्बर 13 मा, एउटा क्वेसन नम्बर 13 मा सोध्छ तिमीलाई कन्टिन्युटीको क्वेसन 4 मार्क्सको सोध्छ, र कन्टिन्युटीको एउटा क्वेसन भनेको तिम्रो चाहिँ 1 मार्क्समा सोध्छ, त्यो भनेको तिम्रो 2A मा। यो अलवेज हो, स्योर क्वेसन जस्तै हुन्छ। सो यसमा तिमीलाई चाहिँ नर्मली सोध्ने भनेको नोटेसन, लेफ्ट ह्यान्ड लिमिटको नोटेसन, राइट ह्यान्ड लिमिटको नोटेसन, अथवा कन्टिन्युअस हुने कन्डिसन हुन सक्छ। कुनै पनि फङ्सन कन्टिन्युअस हुने कन्डिसन के हुन्छ, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट अफ फङ्सन भ्यालु इक्वल हुनु पर्यो। र अर्को भनेको तिमीलाई यसमा के सोध्न सक्छ भने क्लोज इन्टरभल ओपन इन्टरभलको नोटेसनहरू, हैन। सो यस्ता यस्ता चिजहरू चाहिँ फोकस गरेर पढ्ने। जस्ट अ मिनट। या हाम्रो क्वेसन नम्बर 1 मा हेरौँ त। क्वेसन नम्बर 1 मा जुन क्वेसन नम्बर 2A भनेर यसमा देखिरहेको छ स्क्रिनमा, क्वेसन नम्बर 2A, राइट द सेट अफ नम्बर्स विच इज कन्टिन्युअस इन अ नम्बर लाइन भन्यो। रियल नम्बर बाहेक त कुनै पनि फङ्सन, कुनै पनि सेट अफ नम्बर चाहिँ कन्टिन्युअस हुँदैन। म अलिकति थोरै भनिदिन्छु, ब्रिफमा भनिदिन्छु यहाँनिर किन कन्टिन्युअस हुँदैन अथवा रियल नम्बर किन कन्टिन्युअस हुन्छ। रियल नम्बर भनेको तिमीले अहिलेसम्म पढेका दुनियाँमा देखे जतिका सबै नम्बर अहिलेसम्मको, किन तिमीले अहिलेसम्म इमेजिनेरी नम्बर पढेकै छैन, रियल नम्बर मात्रै पढिरहेछ। सो रियल नम्बर भनेको 1.1 पनि पढ्यो, 2.2 पनि पढ्यो, 2.3 पनि पढ्यो। सो अल द नम्बर्स इन्क्लुडिङ द ऱ्यासनल नम्बर एज वेल एज इरेसनल नम्बर, सबै सेट अफ नम्बर्सहरू भनेको के हो, रियल नम्बर। सबै सेटको कलेक्सन, सबै नम्बरको कलेक्सन भने रियल नम्बर हो। सो राइट अ सेट अफ नम्बर विच इज कन्टिन्युअस इन नम्बर लाइन भन्यो भने तिमीले के भन्नु पर्यो यसमा, तिमीले भन्नु पर्यो रियल नम्बर। द सेट अफ नम्बर विच इज कन्टिन्युअस इन नम्बर लाइन इज रियल नम्बर भन्नु पर्यो। र एक्सप्रेस -1 लेसर इक्वल्स टु x लेसर इक्वल्स टु 2 इन इन्टरभल फर्म भनेको छ। इन्टरभल फर्ममा यो दिएको नोटेसनलाई लेख भनेको छ। यसलाई कसरी लेख्ने, इन्टरभल फर्ममा तिमीलाई यसरी लेख भन्यो भने वाट यु हेभ टु राइट इज -1 र 2 को बिचमा। अब यहाँ पनि इक्वल टु छ, यहाँ पनि इक्वल टुको सिम्बल छ, लेस देन पनि छ, इक्वल टु पनि छ, दुइटै छ। सो दुवैतिर क्लोज ब्राकेट, तर -1 लेस देन x लेसर इक्वल टु 2 छ भने यस्तो केसमा तिमीले के लेख्ने, -1, -2 अनि यतापट्टि क्लोज, यतापट्टि ओपन, यतापट्टि क्लोज, यतापट्टि स्मल ब्राकेट, यतापट्टि बिग ब्राकेट। तर -1 लेस देन x लेस देन 2 दुइटैमा भयो भने के लेख्ने, -1, -2, दुवैतिर ओपन, दुवैतिर स्मल ब्राकेट राख्ने। ठिक छ। सो अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 3 मा हेर त। अन्डर वाट कन्डिसन द लिमिट अफ अ फङ्सन fx एक्जिस्ट एट x इक्वल्स टु a। कुनै पनि फङ्सनको लिमिट कति बेला एक्जिस्ट गर्छ भने जब राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल हुन्छ। राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट इक्वल भएन भने, खासमा यो लिमिटको यस्तो क्वेसन चाहिँ क्लास 11 मा चाहिँ हुनुपर्ने थियो। यो क्वेसन चाहिँ अलि क्लास 10 लाई चाहिँ ठिक भएन कि जस्तो लाग्छ मलाई। एनिवे, लिमिट अफ अ फङ्सन एक्जिस्ट गर्नको लागि कुनै पनि पोइन्ट x इक्वल्स टु a मा फङ्सनको लिमिट एक्जिस्ट गर्नको लागि लेफ्ट ह्यान्ड लिमिट इज इक्वल्स टु राइट ह्यान्ड लिमिट लिनुपर्छ। लेफ्ट ह्यान्ड लिमिट एट x इक्वल्स टु a मस्ट बी इक्वल टु राइट ह्यान्ड लिमिट अफ द फङ्सन एट x इक्वल्स टु a। दुवैतिर बराबर भयो भने मात्र फङ्सनको लिमिट एक्जिस्ट गर्छ एट x इक्वल्स टु a। सो सिमिलरली यसलाई तिमीले नोटेसनमा लेख्न खोज्छौ भने x टेन्ड्स टु a माइनस लिमिट fx इज इक्वल्स टु x टेन्ड्स टु a प्लस लिमिट fx। ठिक छ। यो दुवैतिर लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर भयो भने द लिमिट अफ द फङ्सन एक्जिस्ट भन्न सक्छौँ हामीले। ठिक छ। जस्ट अ मिनट, भिडियो अलि माथि देखिरहेको छ क्या हो। ओके, एनिवे, सो लेट्स मुभ टु द नेक्स्ट क्वेसन। क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा हेर के भनेको छ, राइट द लेफ्ट ह्यान्ड लिमिट अफ फङ्सन fx एट x इक्वल्स टु 3 इन अ नोटेसन भनेको छ। fx एट x इक्वल्स टु 3 को नोटेसन लेख भनेको छ x टेन्ड्स टु 3 अनि m माइनस लिमिट
अनि fx x टेन्ड्स टु 3 अनि यहाँ माथिपट्टि माइनस नोटेसन हो यो 3 को पावरमा माइनस भने हैन 3 को माथिपट्टि एउटा माइनस साइन दियो 3 तिर एप्रोच 3 मा एप्रोच गर्नु पर्यो 3 भन्दा सानोबाट एप्रोच गराछ अनि 3 भन्दा सानो भन्नुको लागि 3 माइनस fx सकिहाल्यो राइट ह्यान्ड लिमिटको लागि नोटेसन लेख भनेर त 5 मा कहिलेकाहीँ x इक्वल्स टु 2 मा भन्ला कहिले x इक्वल्स टु a मा भन्दैला हैन सो यसमा के हुन्छ x टेन्ड्स टु 2 प्लस लिमिट अनि यहाँ fx राइट ह्यान्ड लिमिटको लागि यो इज द फंक्शन कन्टिन्युअस एट x इक्वल्स टु 2 गिभ रिजन भनेको छ के यो फंक्शन कन्टिन्युअस छ भनेर एउटा कर्व दिएको छ यो कर्वमा हेर त यो फंक्शन त कन्टिन्युअसली गएको छ त हैन ओके जस्ट अ मिनेट फेरि के भयो ओके नि भयो क्वेशन कहाँ पुग्यो फेरि हाम्रो ओके सो यो फंक्शन के कन्टिन्युअस छ त के भएको कन्टिन्युअस छ त हेर त बीचमा ब्रेक भएको छ कि छैन तिमीलाई कन्टिन्युअस फंक्शन तिमीले फंक्शनको ग्राफ हेरेर यो कन्टिन्युअस हो कि होइन भनेर बुझ्नको लागि तिमीले पेन यसरी तिमीले चाहिँ लेख्दै गयो होइन बीचमा पेनलाई तिमीले जम्प गर्नुपर्छ पेनलाई उठाएर मात्र फेरि ड्र गर्न सक्छौ भने चाहिँ यो फंक्शन कन्टिन्युअस होइन अदरवाइज कन्टिन्युअस हो रेगुलरली बगेको छ रेगुलरली गएको छ भने फंक्शन कन्टिन्युअस हो यो केसमा के भएर त यहाँसम्म आयो र फेरि यहाँ जम्प भयो नि त सो द फंक्शन इज डिसकन्टिन्युअस नो द फंक्शन इज नट कन्टिन्युअस एट x इक्वल्स टु 2 बिकज देयर इज जम्प एट x इक्वल्स टु 2 र जम्प भयो नि त फेरि हेर त थोरै माथिबाट गएको छ फंक्शन त कन्टिन्युअसै छैन हैन सो द फंक्शन इज नट कन्टिन्युअस बिकज देयर इज जम्प एट x इक्वल्स टु 2 फंक्शन जम्प गरेर माथि गयो र फेरि माथिबाट कन्टिन्यू भएको छ सो नेक्स्ट 7 मा हेर त एक्सप्रेस x टेन्ड्स टु 3 प्लस fx इन सेन्टेन्स भनेको छ यसलाई सेन्टेन्समा लेख भनेको छ यो भइहाल्यो यो पनि हेरौँ फंक्शन यसलाई चाहिँ हामीले सेन्टेन्समा लेख्दाखेरि कसरी लेख्ने भने the value of fx the value of fx when x approaches 3 from higher value of 3 higher value than 3 एउटा यसरी लेख्न सक्छौ अर्को भनेको तिमीले के लेख्न सक्छौ भने x अथवा तिमीले value of fx when x approaches 3 from right भनेर पनि भन्न सक्छौ अथवा 3 भन्दा ठुलो भेल्युबाट हेर त के भनेको भनेले चाहिँ 3 भन्दा ठुलो भेल्युबाट 3 तिर आउँदा fx को भेल्यु कति हुन्छ भने हो के सो द भेल्यु अफ fx when x approaches 3 अथवा when x tends to पनि लेख्न सक्छौ approaches को सट्टामा तिमीले के पनि लेख्न सक्छौ यहाँ when x tends to 3 from right अथवा from higher value than 3 भनेर पनि भन्न सकिन्छ सो हामी अर्को क्वेशनमा जाउँ यसमा केही अरु पोसिबल क्वेशन्सहरुमा पनि जाउँ जस्तो यसमा भएका क्वेशन्सहरु त लगभग मलाई लाग्छ मेजर क्वेशन लगभग यसमा सबै कभर छ केही अरु प्रोबेबल क्वेशन्सहरु छन् भने हामी त्यसमा पनि डिस्कस गरौँ कन्टिन्युटीको ओके एउटा क्वेशन छ एउटा क्वेशन लिउँ जस्तो फर एक्जाम्पल राइट अ सेट अफ नम्बर व्हिच इज कन्टिन्युअस इन नम्बर लाइन त्यो भइहाल्यो राइट अ सेट अफ नम्बर व्हिच इज डिसकन्टिन्युअस इन नम्बर लाइन भन्यो भने तिमी जुनसुकै लेख्ने भयो हेर त यहाँ कन्टिन्युअस भनेको छ यसमा डिसकन्टिन्युअस भने कुन लेख्छौ ल भन त डिसकन्टिन्युअस भन्यो भने नेचुरल नम्बर होल नम्बर सबै नेचुरल नम्बर पनि डिसकन्टिन्युअस होल नम्बर भन्यो भने त्यो पनि डिसकन्टिन्युअस बुझ्नु मैले भनेको इन्टिजर्स पनि डिसकन्टिन्युअस सबै सेटहरु के हुन्छ डिसकन्टिन्युअस हुन्छ एक्सेप्ट रियल नम्बर बाहेकका सबै के हुन्छन् डिसकन्टिन्युअस हुन्छन् ओके I hope you understand it in the let's move to the next question अर्को क्वेशन भनेको तिमीलाई के सोध्न सक्छ भने at what point the function अथवा for what value of x the function 1 by fx is equals to 1 by x plus 3 is discontinuous भन्दैला fx is equals to 1 by x plus 3 चाहिँ कति बेला डिसकन्टिन्युअस हुन्छ x को कुन भेल्युको लागि डिसकन्टिन्युअस भन्दियो कसरी गर्ने यसलाई भन त the function is discontinuous when x plus 3 is equals to 0 यसको आन्सर लेख्ने कसरी भने the function is discontinuous when x plus 3 equals to 0 or x equals to -3 x को भेल्यु जब -3 हुन्छ त्यति बेला चाहिँ यो फंक्शन चाहिँ के हुन्छ डिसकन्टिन्युअस हुन्छ डिनोमिनेटरमा 0 भयो भने त फंक्शन डिसकन्टिन्युअस भइहाल्छ हैन सो त्यही भएर तिमीले के लेख्ने भने the function is discontinuous when x is equals to -3 अथवा तिमीले के लेख्ने पहिला अनि डिनोमिनेटर x plus 3 equals to 0 लेख पहिला यो भयो भने x equals to -3 मा फंक्शन डिसकन्टिन्युअस हुन्छ भनेर तिमीले लेख्न सक्छौ ठीक छ
अब कहिलेकाहीँ राइट द नोटेसनल रिप्रेजेन्टेसन फर लेफ्ट ह्यान्ड लिमिट, राइट द नोटेसनल रिप्रेजेन्टेसन फर लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट भनेर भन्यो भने पनि मैले अघि नै डिस्कस गरेँ जस्तो लेख्ने लेफ्ट ह्यान्ड लिमिटको लागि नोटेसन के हुन्छ एक्स टेन्स टु ए माइनस लिमिट अनि एफ एक्स, राइट ह्यान्ड लिमिटका लागि के हुन्छ एक्स टेन्स टु ए प्लस लिमिट अनि एफ एक्स। सो यस्तै क्वेसन्सहरू डिस्कस गरेर यस्तै क्वेसन्सहरू प्र्याक्टिस गरेर क्वेसन नम्बर 2 को ए का लागि ल 2 को बी भनेको जहिले पनि म्याट्रिक्स, रिमेम्बर 2 को बीमा जहिले पनि म्याट्रिक्स, म्याट्रिक्समा तिम्रो इन्भर्स फङ्सन इन्भर्स म्याट्रिक्स र अर्को भनेको डिटर्मिनेन्टमा बेस्ड भएको क्वेसन्स, कहिले डिटर्मिनेन्टमा बेस्ड भएर सोध्ला, कहिले तिमीलाई चाहिँ इन्भर्स म्याट्रिक्समा बेस्ड भएर क्वेसनहरू सोध्ला, ठिक छ। सो लेट्स डिस्कस द क्वेसन हियर। डिफाइन सिंगुलर मैट्रिक्स भने सिंगुलर मैट्रिक्स भनेको कस्तो मैट्रिक्स हो त? अ मैट्रिक्स हुज डिटर्मिनेन्ट इज 0, अ मैट्रिक्स हुज डिटर्मिनेन्ट इज इक्वल्स टु 0। डिटर्मिनेन्ट 0 हुने मैट्रिक्स हामी के भन्छौँ? सिंगुलर मैट्रिक्स भन्छौँ, रिमेम्बर इट। नन सिंगुलर मैट्रिक्स भनेको के फेरि? सिंगुलर मैट्रिक्स भनेको डिटर्मिनेन्ट 0 हुने मैट्रिक्स, नन सिंगुलर मैट्रिक्स भनेको चाहिँ नन सिंगुलर मैट्रिक्स भनेको मैट्रिक्स हुज डिटर्मिनेन्ट इज नन जीरो, ओके। एकैछिन ल। Okay, let me give credit to Parabola Mogar sir who prepared these questions with his painstaking efforts, हैन। म चाहिँ त्यसकै आधारमा के क्वेसन्सहरु चाहिँ थपथाप पनि पारेको छु, तर मेन क्रेडिट चाहिँ मैले ताराबहादुर सरलाई नै दिन्छु जसले चाहिँ यो क्वेसन्सहरु प्रिसाइजली प्रिपेयर गरिदिनु भएको छ। लास्ट आवर रिभिजनको लागि दिज आर द बेस्ट क्वेसन्स आई थिंक, okay। You can see these questions from Vedanta Publications website. You can log into vedantapublication.com, vedantapublication.com मा लगइन गरेर पनि मोडल क्वेसन्समा गएर यो क्वेसन्सहरु हेर्न सकिन्छ। Okay, so the next question is, under what condition the matrix becomes singular? कस्तो कन्डिसनमा म्याट्रिक्स सिंगुलर हुन्छ भनेर मैले अघि नै भनिसके। म्याट्रिक्सको डिटर्मिनेन्ट 0 भयो भने त्यस्तो केस, ओके ल केही ल्यागिङ भएर फेरि रिकनेक्ट भयो जस्तो छ। एनीवे, लेट्स कन्टिन्यू फर्दर। राइट द नेसेसरी कन्डिसन फर द पोसिबिलिटी अफ इन्भर्स अफ म्याट्रिक्स भनेको छ। अब हेर है त, यो फंक्सन कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट 0 भयो भने त्यसको इन्भर्स एक्जिस्ट गर्दैन। तिमीलाई थाहा छँदैछ, किनभने इन्भर्स अफ म्याट्रिक्स फर्मुला के हो? ए इन्भर्स इज इक्वल्स टु 1 बाई डिटर्मिनेन्ट अफ ए इन्टु एडजोइन्ट अफ ए हो, 1 बाई डिटर्मिनेन्ट अफ ए इन्टु एडजोइन्ट अफ ए हो। सो यो डिटर्मिनेन्टको भ्यालु यदि 0 भयो भने त 1/0 भने त इन्फाइनाइट अथवा त्यो अनडिफाइन्ड छ, इन्फाइनाइट हुन्छ। सो यो 0 भयो भने इन्भर्स एक्जिस्ट गर्दैन। राइट द नेसेसरी कन्डिसन फर द possibility of inverse of matrix भयो भने the condition for the necessary condition for the possibility of inverse of matrix is determinant of A is not equal to 0, or you can say the matrix is non singular। यदि कुनै म्याट्रिक्स नन सिंगुलर छ भने त्यसको इन्भर्स एक्जिस्ट गर्छ अथवा इन्भर्स एक्जिस्ट गर्न पोसिबल हुन्छ, ठीक छ। लेट्स टु क्वेशन नम्बर 4। दिस इज भेरी इम्पोर्टेन्ट क्वेशन, पहिला पनि सोधिसकेको छु एससीमा यो क्वेशन चाहिँ। इफ ए इज इक्वल्स टु -5 भनेर एउटा म्याट्रिक्स दिएको छ, एउटा मात्र सिंगल एलिमेन्ट भएको म्याट्रिक्स दिएको छ। सिंगल एलिमेन्ट भएको म्याट्रिक्समा चाहिँ धेरै विद्यार्थी कन्फ्युज भएको देखाएको छु मैले, प्लिज डोन्ट गेट कन्फ्युज। इफ ए इज इक्वल्स टु -5 भनेर दियो भने यसको डिटर्मिनेन्ट हुन्छ डिटर्मिनेन्ट इज इक्वल्स टु सिम्पली -5, जान्ने भएर +5 लेख्ने है। यो डिटर्मिनेन्टको सिम्बलले धेरै विद्यार्थीले झुकाउँछ। डिटर्मिनेन्ट इज नट मोडुलस, डिटर्मिनेन्टले चाहिँ तिमीलाई एब्सोल्युट भ्यालु दिँदैन नि फेरि है। डिटर्मिनेन्ट अफ ए भनेको -5 हुनै हुन्छ। तिमीले डिटर्मिनेन्ट अफ ए भनेर इक्वल्स टु 5 लेख्यो भने द्याट्स अ मिस्टेक। फेरि डिटर्मिनेन्ट अफ यदि म्याट्रिक्स चाहिँ तिम्रो ए छ भने डिटर्मिनेन्ट अफ ए इक्वल्स टु तिमीलाई 5 नै दिएको छ भने यति बेला यसको डिटर्मिनेन्ट फेरि त्यति बेला 5 नै हुन्छ। फेरि ए यहाँ त साइन जे छ के अरे साइन त चेन्ज हुन्छ भन्ने पनि होइन फेरि है, साइन चेन्ज हुँदैन, जे छ त्यही हुन्छ। सिंगल एलिमेन्ट छ भने एलिमेन्ट नै त्यसको डिटर्मिनेन्ट भयो। तर डबल एलिमेन्ट छ भने जस्तो फर इक्जाम्पल हेर, त्यसमा 4 एलिमेन्ट छ, पिक्युआरएस छ भने वाट इज द भ्यालु अफ डिटर्मिनेन्ट अफ ए भन्यो भने यसको फर्मुला हुन्छ पिएस माइनस क्युआर। प्रिन्सिपल डायगोनल एलिमेन्टलाई मल्टिप्लाई गर्ने माइनस सेकेन्ड डायगोनल एलिमेन्टलाई चाहिँ
फेरि प्रडक्ट गरेर घटाउने PS माइनस R क्युब। यो सिम्बल चाहिँ डिटर्मिनेन्टको सिम्बल है त। लेट्स मुभ टु क्वेसन नम्बर 6। वाट इज द एडजोइन्ट अफ A इक्वल्स टु ABCD? एडजोइन्ट अफ द म्याट्रिक्स A इक्वल्स टु ABCD भने यसको डिटर्मिनेन्ट के एडजोइन्ट के हुन्छ ल भन। एडजोइन्ट इज इक्वल्स टु मेन डायगोनलको इलिमेन्टलाई एक्सचेन्ज गर्ने, सेकेन्ड डायगोनलको इलिमेन्टलाई के गर्ने साइन चेन्ज गर्ने। मैले के भनेको साइड चेन्ज साइन चेन्ज। साइड चेन्ज यहाँ DA minus B minus C. So this is the determinant, sorry, this is the formula for, or this is the answer for the adjoint of the matrix. Okay. So let's move to question number 7. If D, D1 and D2 are given, then what is the formula to find the value of X by using Cramer's rule? एकदम important question. एकदम important question, very important question. X को value निकाल्ने formula D1 by D. D1 by D. Y को फर्मुला निकाल्ने, Y को भ्यालु निकाल्ने D2 by D. D by D1 नलेख्ने है। डोन्ट ट्राई D by D1, D by D1 नलेख्ने है, मिस्टेक हो त्यो। D1 by D। कतै कतै DX by D भनेर दिन सक्छ कहिले एक्जाममा तिमीलाई DX र D दियो, DX दियो भने फर एक्जाम्पल तिमीलाई चाहिँ यहाँनिर के दियो DX दियो अनि यहाँनिर DY दियो। D1 र D2 भनेकै DX र DY। X इज इक्वल्स टु त्यति बेला के लेख्ने DX अपन D। यसरी बुझ न, D र D काटियो, X बाँकी रह्यो। Y भयो भने फेरि के Y भयो भने dy अपन D। X र Y दियो भने त्यही अनुसार लेख्नु, DX र DY दियो भने D1 र D2 दियो भने त्यही अनुसार लेख्नु। ओके, आई होप यु अन्डरस्ट्यान्ड इट। लेट्स मुभ टु नेक्स्ट वान। यसको क्वेसन नम्बर 3 को सरी 2 को A मा सरी 2 को B मा पोसिबल अरु क्वेसन्सहरु कस्तो हुन सक्छ भने एकदम इम्पोर्टेन्ट क्वेसन्स एउटा डिस्कस गरौँ। मलाई यो क्लास 10 मा जब प्रोडक्ट अफ म्याट्रिक्स थियो त्यति बेला चाहिँ यो इन्भर्ससँग रिलेटेड अरु चीजहरु पनि सोध्न सक्थ्यो, जस्तो त्यसलाई म यहाँ अझै इन्क्लुड गर्छु, त्यो पनि सम्भावना छ सोध्न सक्ने। जस्ट अ मिनेट। इफ टु म्याट्रिसेस आर इन्भर्स अफ इच अदर, इफ टु म्याट्रिसेस A and B are inverse of each other, then what is the value of AB भनेर सोध्न सक्छ के। If A and B are inverse of each other, if A and B are inverse of each other, then what is the value of AB हैन, अथवा what is the value of BA भन्न सक्छ। यो खासमा प्रोडक्ट अफ म्याट्रिक्समा बेस्ड भएको क्वेसन हो, जुन क्लास 9 मा सारेको छ अहिले कोर्समा सिलेबस अनुसार, त्यही पनि डिस्कस गरेर जानिराखौँ। AB को भेल्यु कति हुन्छ, आई नै हुनुपर्छ, आइडेन्टिटी म्याट्रिक्स। मैले यो कुरा चाहिँ तिम्रो कम्पोजिट फंक्सनमा लिंक गर्छु। इफ F and G आर इन्भर्स अफ इच अदर, दुईटा फंक्सन यदि कम्पोजिट सरी इन्भर्स अफ इच अदर छन् भने दुईटाको कम्पोजिट कति हुन्छ भन त। कम्पोजिट अघि के हुन्छ भनेको थिएँ मैले, X हुन्छ भनेको थिएँ। कम्पोजिट फंक्सन के हुन्छ, आइडेन्टिटी फंक्सन हुन्छ। सिमिलरली एक अर्काको इन्भर्स छ भने दुईटा म्याट्रिक्सहरु, त्यस्तो बेलामा AB पनि I र BA पनि I, प्रोडक्ट के हुन्छ आइडेन्टिटी म्याट्रिक्स हुन्छ। ठीक छ। ओके, लेट्स मुभ टु द नेक्स्ट क्वेसन। अब यहाँ कहिलेकाहीँ तिमीले DX र DY यसमा तिमीलाई भेल्यु पनि दिन सक्छ हैन, D1 D2 यिनीहरुको भेल्यु दिन सक्छ। सो फर एक्जाम्पल इफ DX इज इक्वल्स टु 4, DY इज इक्वल्स टु 6 and D is equals to 2, what is the value of X भन्यो, what is the value of X and what is the value of Y भन्यो, कसरी निकाल्छ त्यस्तो बेलामा ल भन त। कसरी भन्न सक्छ what is the value of X and Y? Just write the answer in the comment section. भिडियो अलि राम्रो आइरा छैन हो, अथवा ब्रेक पछि चाहिँ यो भिडियोलाई चाहिँ एउटा ब्रेक लिन्छु म। अहिले सबै सर्ट क्वेशन्स भेरी सर्ट क्वेशन्स डिस्कस गरिसकेपछि ब्रेक पछाडी आई विल ट्राई टु मेक द भिडियो स्मुथर। दिसोमा भयो भने चाहिँ अलि देख्दो रहेछ, अलि क्लिक देख्दो रहेछ। एनीवे ल भन त कसैले X र Y को भेल्यु कति हुन्छ। Can any one of you tell me? Yeah, exactly. 2 र 3. X is equals to dx by d, y is equals to dy by d. X भनेको के हुन्छ dx by d, dx भनेको 4 by 2, 4 by 2 भनेको 2. Similarly y भनेको के dy by d, dy भनेको 6 by 2, 6 by 2 भनेको 3. ठीक छ। अब कहिलेकाहीँ मलाई कसरी दिन सक्छ भने एउटा यो क्रामर्स रुलको केसमा चाहिँ तिमीलाई 2 मार्क्स के अरे 1 मार्क्समा सोध्दै हुन त यो क्वेशन तिम्रो 2 को बी मा भनेको कहिले यसरी दिन सक्छ। इफ a1x plus b1y plus अझ इज इक्वल्स टु c1,
याद गर्नु यो क्रामर्स रुल लाउँदाखेरि चाहिँ क्वेसनहरु अथवा इन्भर्स म्याट्रिक्स मेथडबाट इक्वेसन सल्भ गर्दाखेरि त्यति बेला के गर्नुपर्छ कन्स्ट्यान्ट राइटमा राख्नुपर्छ है अर्को a2x plus b2y = c2 छ भने यसमा dx कति हुन्छ भनेर सोध्ला dy कति हुन्छ भनेर सोध्ला र d कति हुन्छ भनेर सोध्ला यो एकदम इम्पोर्टेन्ट चीज छ यो तिमीलाई 4 मार्क्स क्वेसन पनि काम लाग्न सक्छ क्रामर्स रुलबाट यदि 4 मार्क्स क्वेसन सोध्यो भने त्यहाँ पनि काम लाग्न सक्छ बी केयरफुल है त सो dx के हुन्छ dy के हुन्छ र d के हुन्छ भन्नका लागि तिमीले के गर भन्ने सुरुमा एकदम सजिलो छ मैले चाहिँ यसलाई कसरी सिकाउने गरेको छु भने विद्यार्थीहरुलाई कोएफिसिएन्ट अफ x पहिला यसरी लेख्नु के चाहे त्यो 1 मार्क्समा सोधोस् चाहे त्यो 2 मार्क्समा सोधोस् 7 र 7 हामीलाई 2 मार्क्समा सोध्छ 2 मार्क्सको कोएफिसिएन्ट अफ y कोएफिसिएन्ट अनि कन्स्ट्यान्ट कोएफिसिएन्ट अफ x भनेको छ यहाँ a1 छ यहाँ b1 छ यहाँ c1 छ यहाँ a2 छ यहाँ b2 छ र यहाँ c2 छ रिमेम्बर x निकाल्नका लागि सरी d निकाल्नका लागि पहिला के गर्ने भने पहिला हामीले के गर्ने भने x र y लाई मतलब गर्ने कन्स्ट्यान्टलाई मतलबै नगर्ने यसलाई बाल मतलब हैन यसको मतलबै नगर न पहिला त्यसलाई मतलब नगरिकन यसको बेला मात्र राख्दियौ a1 b1 a2 b2 तिमीले मल्टिप्लाई गर्यो भने a1 * b2 - a2 * b1 हुने भयो ठीक छ सो a1 b2 - a2 b1 सो यो d को भ्यालु भयो त्यसै गरी तिमीले अघि के गर्यो भने यो a1 b2 - a2 b1 भयो है सिमिलरली अब तिमीले d पछाडी dx निकाल्नु पर्यो भने अब यो कन्स्ट्यान्टले धमाका मचाउँछ के अब कन्स्ट्यान्टले dx वालामा x मा धमाका मचाउँछ x मा धमाका मचाउँछ भने x को ठाउँमा आएर बस्दिन्छ c1 र c2 यहाँ आएर बस्छ अनि b1 र b2 जे छ त्यही हुन्छ अघि तिमीले यसलाई बाल मतलब गरेको थियौ नि त हैन सो b1 c2 b2 c1 b1 c2 हुने भयो सिमिलरली तिमीले dy निकाल्नु पर्यो नि के हुन्छ र dy निकाल्नु पर्यो भने अब धमाका मचाउने कहाँ y मा धमाका मचाइदियो भनेपछि अगाडि जे छ त्यही लेख्ने a1 र a2 y वालामा धमाका मचाउ c1 र c2 अनि मल्टिप्लाई गर्दा के हुन्छ a1 c2 - a2 c1 रिमेम्बर इट इन दिस वे है त सो आई होप यु अन्डरस्ट्यान्ड इट यसमा अरु सम्भावित प्रश्नहरु भनेको मलाई लाग्छ यसमा सबै कुराहरु कभर भयो जस्तो छ अब यसमा कन्सेप्चुअली अलिकति क्वेसनहरु घुमायो भने चाहिँ डोन्ट गेट कन्फ्युज्ड आफ्नो तरिकाले क्वेसन्सहरुलाई डिल गर्नु नाउ लेट्स मुभ टु क्वेसन नम्बर 3A and 3B one of the most important topic most important questions कोर्डिनेट जियोमेट्री एकदम जान्नुपर्ने चिज छ 3A 3B विद्यार्थीहरुलाई हाम्रो त यहाँ नेपालमा त हामीले अप्सनल म्याथ्स भनेर पढाउँछौँ यसलाई कतिपय विद्यार्थीहरुले लिँदा पनि लिँदैन यो र इन्डियातिर चाहिँ मलाई लाग्छ यो फरेन अरु देशहरुमा चाहिँ कतिपय टपिक अफ अप्सनल म्याथ्सहरुलाई चाहिँ तिम्रो उनीहरुको म्याथ्सकै कोर्समा चाहिँ यसलाई इन्क्लुड गरेर पढाउँदै रहेछ सो क्वाइट इम्पोर्टेन्ट यो कोर्डिनेट जियोमेट्री त तिमीले क्लास 10 मा जे पढ्छौ एक्ज्याक्टली क्लास 11 मा छ एक्ज्याक्टली क्लास 11 मा केही पार्ट छ हैन सो त्यसबाट फर्दर अरु पनि पढ्नुपर्छ एक्ज्याक्टली त्यही मात्र त पढ्नु पर्दैन त्यो भन्दा अझै फर्दर पनि पढ्छ र यही चीजहरु पनि 11 मा पढ्नुपर्छ है त सो यसलाई राम्रोसँग पढ्ने अनि ट्रिगोनोमेट्रीको कति फर्मुलाहरु चाहिँ मैले चाहिँ इग्नोर गरेर चाहिँ एटलिस्ट फर्मुला भए पनि पढ के क्लास 10 मा कम्पोजिटमा कन्स्ट्यान्ट आयो भने चाहिँ नम्बर हो सर कन्स्ट्यान्ट आयो भने कन्स्ट्यान्ट फंक्सन कम्पोजिट फंक्सन निकाल्दा तिमीले 2 आयो भने र राम्रो कुरा ल्यायो त त्यस्तो तिमीलाई कही कन्फ्युजन छ भने भन ल मैले अब यहाँ इन्स्ट्यान्टली लाइभ जाँदाखेरि के कुराहरु चाहिँ अलिकति मिस हुन सक्छ त्यो स्वाभाविक हो म त्यसलाई अन्यथा लिन्न त्यस्तो चीजहरु छ भने तिमीले भन्नु यदि कम्पोजिट फंक्सन निकाल्दा जस्तो f कम्पोजिट g2 f कम्पोजिट gx निकाल्दै जाँदा तिमीले f कम्पोजिट gx 2 निकाल्यौ भने त्यो फंक्सन के हुन्छ कन्स्ट्यान्ट फंक्सन है रिमेम्बर इट भेरी गुड सीता सो अब हामी कोर्डिनेट जियोमेट्रीमा जाउँ कोर्डिनेट जियोमेट्रीमा हामीले मेनली तीनटा टपिक छ अहिले त कोनिक सेक्सन पनि थपेर त्यसलाई चाउडै भन्न पनि मिल्छ चाहिँ तर नर्मली हामी तीनटै भनौं एंगल बिट्विन टु लाइन पेयर अफ स्ट्रेट लाइन र सर्कल यसको सुरुमा तिमीले फर्मुलाहरु रिकल गरिहाल म सरल एकपटक फर्मुला कन्डिसनहरु चाहिँ फर्मुलाहरु जे छ हामीसँग सरल एकचोटी म डिस्कस गर्छु अनि मात्र यो टपिकमा फेरि क्वेशन्सहरु डिस्कस गर्दै आउँछु है त सो लेट्स डिस्कस द फर्मुला फर्स्ट पहिला एंगल बिट्विन टु लाइनमा त्यसपछि पेयर अफ स्ट्रेट लाइनमा सुरुमा एंगल बिट्विन टु लाइन्स यसका केही फर्मुलाहरु डिस्कस गरौं एकदम इम्पोर्टेन्ट है ओके सो तिमीले मैले यसरी फर्मुला डिस्कस गर्छु ताकि धेरै कुराहरु कभर होस् धेरै फर्मुला लगभग सबै कुराहरु कभर होस् यसमा एंगल बिट्विन टु लाइन्समा सो दुईटा लाइन्सहरु हुन्छ यो दुईटा स्ट्रेट लाइन छ मानौ एउटा लाइन छ AB र अर्को लाइन छ CD एउटा लाइन छ AB र अर्को लाइन CD छ भने यो दुईटा लाइन मध्ये यो लाइनको स्लोपलाई मानौ m1
र यो लाइनको स्लोपलाई मानौँ m2। स्लोप भनेको झुकाव, लाइन कति झुकेको छ भन्ने, पोजिटिभ एक्स एक्सिससँग कतिले झुकेको छ त्यसको ट्यान, त्यो एङ्गलको ट्यान लियो भने स्लोप। त्यतातिर नजाउँ, डिटेलमा नजाउँ। र मानौँ यो दुईटा लाइनको बिचको एङ्गल यदि थीटा छ भने, यो दुईटा लाइनको बिचको यदि एङ्गल थीटा छ भने तिमीले यो डेरिभेसन पनि पढ्नु है। यो एङ्गलको डिराइभ गर्ने पनि एउटा 5 मार्क्समा सोधिन सक्छ है। म डेरिभेसनको भिडियो चाहिँ म आज बेलुका बनाएर यसलाई अपलोड गरिदिन्छु। जान्ने विद्यार्थीहरूले चाहिँ मलाई लाग्छ त्यो क्वेसन नम्बर 23, इज इट 23 द्याट द कोअर्डिनेट जियोमेट्री क्वेसन विल बी एक्चुअली 23 नम्बरमा तिमीलाई कोअर्डिनेट जियोमेट्रीबाट डेरिभेसन पनि सोध्न सक्छ। त्यो डेरिभेसनहरू कस्तो कस्तो छ, पोसिबल डेरिभेसन म सबै डिस्कस गरिदिन्छु आज। म सेपरेट भिडियो भनेर अपलोड गरिदिनु मलाई। म भिडियो सानो बनाउनको लागि त्यो टेक्स्ट बुककै सबै स्टेपहरूलाई एक्सप्लेन गरेर म भिडियो बनाइदिउँ है त। लेख्दाखेरि भिडियोहरू लेन्दी हुन्छ, पछि चाहिँ म अलिकति प्रोपर भिडियोहरू नै बनाउँछु। अहिलेलाई चाहिँ काम चलाऊ, त्यसरी भिडियो बनाइदिनु। सो एङ्गल बिट्विन टु लाइन्समा जस्तो दुईटा लाइन छ, एउटा लाइनको स्लोप m1 र अर्को लाइनको स्लोप m2 छ भने यो दुईटाको बिचको एङ्गल यदि थीटा छ भने एङ्गल निकाल्ने फर्मुला के हुन्छ, tan थीटा इज इक्वल्स टु प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2। tan थीटा इज इक्वल्स टु प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2। सर 1-2 मार्क्सको लागि भन्दा पनि लङ क्वेसन्सहरू सिकाइदिनु न। लङ क्वेसन्सहरू भोलि डिस्कस गर्छु, मैले आज चाहिँ सर्ट क्वेसन्सहरू, भेरी सर्ट र सर्ट क्वेसन्सहरू डिस्कस गर्छु है त। या म सबै क्वेसन्स डिस्कस गर्छु, पोसिबल भएसम्म म आज रातिसम्म लाइभ बसेर डिस्कस गर्छु। विद्यार्थीले आज इपिएस पढ्नुपर्छ भने आज नहेर्ने, यो भिडियोलाई भोलि 2 को स्पिडमा हेर्ने अथवा आफूलाई जुन जुन आउँछ त्यसलाई चाहिँ स्किप गरी हेर्ने है त। tan थीटा इज इक्वल्स टु प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2। यो एउटा नम्बर भयो। नम्बर बी भनेको दुईटा लाइन परपेन्डिकुलर हुने कन्डिसन के हो, परपेन्डिकुलर हुने कन्डिसन के हो। परपेन्डिकुलरलाई कहिलेकाहीँ अर्थोगोनल पनि भनिन्छ है, बी केयरफुल, अर्थोगोनल। र अर्को भनेको कहिलेकाहीँ राइट एङ्गल पनि भनिन्छ। What is the condition under which the two lines have an angle of right angle अथवा has an angle of 90 डिग्री पनि भनिदिन सक्यो। त्यसको सेन्स के हुनु पर्यो, परपेन्डिकुलर भन्ने सेन्स आयो भने त्यति बेला तिम्रो कन्डिसन के छ, m1 इन्टु m2 इज इक्वल्स टु -1। र प्यारलल भन्यो भने प्यारलल र कोइन्सिडेन्टमा थोरै फरक छ है। प्यारलल भन्ने वर्ड र कहिलेकाहीँ कोइन्सिडेन्ट भनिन्छ। प्यारलल र कोइन्सिडेन्टमा थोरै फरक छ। जस्तो दुईटा लाइनहरू यसरी हेर त, सर्टेन डिस्टेन्स मेन्टेन गरेर कहिले पनि मिट नहुने गरी हिँड्छ भने प्यारल भयो। तर एक अर्कासँग यसरी ओभरल्याप छ भने त्यो चाहिँ के भयो, कोइन्सिडेन्ट भयो। एउटै माथि अर्को ओभरल्याप छ भने द्याट इज कोइन्सिडेन्ट। सो तर हामीले कन्डिसन त एउटै युज गर्छौँ यसमा, m1 इज इक्वल्स टु m2। प्यारल अथवा कोइन्सिडेन्ट, प्यारल अथवा कोइन्सिडेन्टको लागि m1 इज इक्वल्स टु m2। यसमा के भयो, प्रोडक्ट अफ स्लोप इज -1। प्रोडक्ट अफ, घुमाएर सोध्दैला फेरि होइन, वाट इज द प्रोडक्ट अफ स्लोप भन्यो भने त -1 भन्नु पर्यो। If the two lines are perpendicular to each other and what is the product of their slopes भने के भन्नु पर्यो, -1 भन्नु पर्यो। So if the lines are parallel then write the condition of slopes अथवा what is the relation between their slopes भने the slopes are equal, the slopes are equal भनेर भन्ने, ठीक छ। सो मेनली यो तीनटा फर्मुला हो तिमीले जान्नुपर्ने यो टपिकमा। तर यसमा बेस्ट भएर तिमीलाई चाहिँ अरू चिजहरू पनि जान्नुपर्छ। सो स्लोप निकाल्ने फर्मुला जान्नु पर्यो। यो क्वेसन्सहरू गर्नको लागि तिमीलाई स्लोप निकाल्ने फर्मुला जान्नु पर्यो। क्लास 9 का जुन बेसिक आइडियाहरू छ नि त्यो पनि जान्नुपर्छ। जस्तो फर इक्जाम्पल एउटा लाइनले पोजिटिभ एक्स एक्सिससँग 30 डिग्री एङ्गल बनायो भने यसको स्लोप कति हुन्छ होइन। यदि तिमीले यसलाई थीटा मान्छौ भने द एङ्गल अफ इन्क्लिनेसन इज थीटा देन स्लोप m इज इक्वल्स टु tan थीटा। यो फर्मुला जान। नम्बर 2 मा दुईटा पोइन्ट दियो, भने त्यतिबेला स्लोपको फर्मुला के हुन्छ भन्दा 2 पोइन्ट फर्ममा स्लोपको फर्म के हुन्छ, दुईटा पोइन्ट दियो भने x1 y1 र x2 y2 दियो भने स्लोपको फर्मुला के हुन्छ भन्दा y2 माइनस y1 बाई x2 माइनस y1, y2 माइनस y1 अपन x2 माइनस x1। मानौ एउटा लाइन छ ax प्लस by प्लस c इक्वल्स टु 0 भनेर लाइन छ भने यो लाइनको स्लोपको फर्मुला के हुन्छ, स्लोप इज इक्वल्स टु माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y, सरी माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y, अथवा कैन राइट माइनस a बाई b, माइनस a बाई b और माइनस कोफिसिएन्ट अफ x अपन कोफिसिएन्ट अफ y। म गराउँछु है त्यो अन्डरग्राड सबै डेरिभेसन 23 नम्बरको लागि डेरिभेसन्सहरू पनि तयारी गर। एक्सपेक्ट गर कि नआओस् भनेर आइहाल्यो भने गर्छु भनेर गर्ने। अब अहिलेसम्म केही पनि आउँदैन, अरू चिजहरू नै अलिक गाह्रो लाग्छ भने त आई डोन्ट सजेस्ट टु सी द्याट एट लास्ट टाइम। तर अरू सबै चिजहरू आउँछ। अब चाहिँ के गरौँ भएको छ भने चाहिँ डेरिभेसन्सहरू पनि हेर्नु चाहिँ पर्यो। यसलाई हामीले के पनि भन्न सक्छौँ, कोफिसिएन्ट अफ x डिभाइडेड बाई कोफिसिएन्ट अफ y पनि भन्न सक्छौँ है, कोफिसिएन्ट अफ y। रिमेम्बर इट।
यो भइहाल्यो। त्यसपछि अरू जान्नुपर्ने तिमीले भनेको चाहिँ यसको कन्सेप्ट जानिराख। जस्तो फर इक्जाम्पल एउटा लाइन छ 2x प्लस, जस्तो एउटा स्ट्रेट लाइन छ भनौँ, यो स्ट्रेट लाइनको इक्वेसन 2x प्लस 3y प्लस 5 इज इक्वल्स टु 0। यो स्ट्रेट लाइन छ भने यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन के हुन्छ होला? द इक्वेसन अफ लाइन पर्पेन्डिकुलर टु दिस लाइन के हुन्छ होला भन त? यो लाइनसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन के हुन्छ? वाट इज द इक्वेसन यसको के हुन्छ होला भन? पर्पेन्डिकुलर भयो भने कफिसियन्टलाई इन्टरचेन्ज गर्ने, कफिसियन्टलाई इन्टरचेन्ज, सुरुमा यो इक्वेसनलाई यो फर्मेटमा लेख्ने, सुरुमा यक्स त्यसपछि वाइ अनि कन्स्ट्यान्ट इज इक्वल्स टु 0 भनेर त्यो फर्मेटमा स्ट्यान्डर्ड फर्ममा लाने। स्ट्यान्डर्ड फर्म भनेको यो फर्म के ax प्लस by प्लस c बराबर 0। यक्सको अगाडि सकेसम्म नेगेटिभ नबनाउने, नेगेटिभ छ भने अर्को साइडतिर लगेर भने पोजिटिभ बनाउने। सो कफिसियन्टलाई इन्टरचेन्ज गर्ने, साइनलाई फ्लिप गर्ने, साइनलाई फ्लिप गर्ने, प्लस छ भने माइनस, माइनस छ भने प्लस, र कन्स्ट्यान्टलाई प्लस के, कन्स्ट्यान्टलाई प्लस के। पर्पेन्डिकुलर के भन त? यसको कफिसियन्ट के हुन्छ होला भन? सो 3x प्लस छ भने माइनस, 3x माइनस 2y प्लस के इक्वल्स टु 0। फेरि भन्छु, यदि माइनस 2x प्लस y इज इक्वल्स टु 6 यस्तो टाइपको इक्वेसन छ भने तिमीले के गर भने यसको पर्पेन्डिकुलर इक्वेसनको लागि सर्टकटमा 1 मार्क्समा लेख्नु पऱ्यो भने यसै डाइरेक्ट लेख्नु के। यससँग पर्पेन्डिकुलर इक्वेसन कस्तो हुन्छ र भन त? पहिला सुरुमा के गर, सुरुमा x को अगाडि पोजिटिभ बनाऊ। यो पोजिटिभ कसरी हुनसक्छ? 0 इज इक्वल्स टु 2x माइनस y प्लस 6। इक्वेसन के भयो? 2x माइनस y प्लस 6 इक्वल्स टु 0। यससँग पर्पेन्डिकुलर इक्वेसन के हुन्छ भन त? द इक्वेसन अफ लाइन पर्पेन्डिकुलर टु दिस लाइन इज के हुन्छ? के हुन्छ? कफिसियन्ट इन्टरचेन्ज गर, x 2y माइनस छ भने प्लस फ्लिप गरिदियो, प्लस k इज इक्वल्स टु 0। सो x प्लस 2y प्लस k इक्वल्स टु 0। के भनेको कुनै एउटा कन्स्ट्यान्ट जुन हामीले निकाल्नुपर्छ पासिङ पोइन्ट युज गरेर। सिमिलरली प्यारललको कुरा गरौँ है त। एउटा लाइन दिएर यो लाइनसँग प्यारलल इक्वेसन के हुन्छ? फर इक्जाम्पल 3x प्लस 2y इज इक्वल्स टु 6 भन्ने लाइनसँग प्यारलल इक्वेसन के हुन्छ? यसलाई के गर, कन्स्ट्यान्टलाई लेफ्टमा ल्याइहाल, माइनस 6 इक्वल्स टु 0। यससँग प्यारलल हुने इक्वेसन के हुन्छ? 3x प्लस 2y। अगाडि के पनि नगर्ने, सिर्फ कन्स्ट्यान्टलाई मात्र चेन्ज गर्ने, चेन्ज द कन्स्ट्यान्ट ओन्ली। सो 3x प्लस 2y प्लस k इक्वल्स टु 0। 3x plus 2y is k equals to plus k equals to 0. Okay, let me write the equation here. Let me try to display it in the screen if it is possible. Okay, just a minute. The equation is about हामीले लेखेको 3x plus 2y is equals to 3x plus 2y is equals to 6 मानौ यो इक्वेसन छ। यसलाई हामीले मैले यसमा बनाउन खोजेको त्यो कुरा देखिएन है त। ल म पछि चाहिँ पोसिबल भयो भने म जियोजेब्रामा पनि यसलाई देखाउन ट्राई गर्छु। जस्ट अ मिनट। अन्त त्यतातिर नजाउँ होला अहिले हामी क्वेसनमै फोकस गरौँ है त। एक्जामको बेलामा धेरैतिर डिस्ट्र्याक्ट हुँदाखेरि धेरै कन्सेप्ट बुझ्छु भनेर लाग्यो भने झन् तिमीहरूलाई कन्फ्युज होला। सो अहिले मैले क्वेसनमै फोकस हुन्छ है त, एक्जाम बेस्ड क्वेसन्स। सो लेट्स डिस्कस दिस क्वेसन। 3 को ए को लागि तिमीलाई 3 को ए र 3 को बी भनेको कोअर्डिनेट जियोमेट्रीबाट सोध्ने हो। नर्मली 3 को बीमा भनेको कोनिक सेक्सनबाट सोध्छ। 3 को एमा भनेको तिमीलाई 3 को एमा भनेको नर्मली कोअर्डिनेट जियोमेट्रीको एंगल बिट्विन टु लाइन, पेयर अफ स्ट्रेट लाइन अथवा सर्कलबाट सोध्न सक्छ। ओके, सो लेट्स डिस्कस। Okay, so if the slopes of two straight lines are m1 and m2 respectively and theta be the angle between them, write the formula for tan theta. Tan theta को फर्मुला के हुन्छ भन्दा अघि पनि भनिसके। मैले एंगल बिट्विन टु लाइनको मात्र फर्मुला डिस्कस गरेँ। ठिकै छ, पेयर अफ स्ट्रेट लाइनको एक्समा डिस्कस गर्छु। tan theta is equals to प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2। अब तिमीलाई कहिलेकाहीँ राइट द फर्मुला टु फाइन्ड थीटा मात्र भन्यो भने, थीटा टु फाइन्ड थीटा मात्र भन्यो भने के गर्ने?
थीटा इक्वल्स टु ट्यानलाई एकापट्टि लानु अनि ट्यान इन्भर्स प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2 भनेर लेख्नु थीटा इज इक्वल्स टु ट्यान इन्भर्स प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2 भनेर लेख्नु ठिक छ यो भयो तिम्रो ट्यान थीटा अथवा थीटा ट्यान थीटा भने नि यसरी डिटेलमै फर्मुला लेख्नु पर्यो थीटा मात्र अथवा फाइन्ड द फर्मुला अथवा राइट द फर्मुला टु फाइन्ड द एंगल मात्र भने थीटा इक्वल्स टु ट्यान इन्भर्स प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2 गर्नु ठिक छ बुझिन्छ अनि अर्को क्वेशन नम्बर 2 हेर क्वेशन नम्बर 2 मा के भनेको छ राइट द फर्मुला टु फाइन्ड द एंगल बिट्विन द लाइन्स भनेको छ यो y इक्वल्स टु m1x प्लस c1 र y इक्वल्स टु m2x प्लस c2 भयो भने फर्मुला त्यही हो हैन टु फाइन्ड द एंगल बिट्विन टु लाइन्स भने पहिला के लेख्ने पहिला tan थीटा नै लेख tan थीटा इक्वल्स टु प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 इन्टु m2 लेख माथि डिफरेन्स तलपट्टि प्रोडक्ट 1 प्लस प्रोडक्ट सो थीटा इक्वल्स के हुने भयो tan इन्भर्स भनेर यसरी लेख्नु है यसरी एंगल मात्र हेर यो कसरी सोधेको छ एउटामा एंगल भनेर सोधेको छ एउटामा चाहिँ तिम्रो tan थीटा भनेको छ नि त tan थीटा भने नि यसरी लेख एंगल भने नि थीटालाई त्यही मात्र राखेर ट्यानलाई अर्कोपट्टि लगेर tan इन्भर्स भनेर लेख्नु बुझ्छ आई होप यु अन्डरस्ट्यान्ड इट मेरो भिडियो आज अलि दिउँसोमा भएर होला अलिक राम्रो देखिरहेको छैन try to display it on the other side okay so let's discuss the next one question number 3 पछि अब question number 3 मा हेर त if the two straight lines y equals to m1x plus c1 and y equals to m2x plus c2 are parallel to each other write the relation between m1 and m2 भनेको छ दुईटा लाइन यदि प्यारल भयो भने के हुन्छ भने त m1 is equals to m2 हुन्छ m1 is equals to m2 m1 is equals to m2 if the two lines are parallel then m1 is equals to m2 ठीक छ remember it जेपीटी मेसेज नगरौँ होला है Let's discuss the next question. Question number 4 here. The two straight lines y equals to m1x plus c1 and y equals to m2x plus c2 are perpendicular or orthogonal to each other. Write the relationship between them भन्यो त्यति बेला के हुन्छ m1 into m2 is equals to -1 perpendicular भयो भने के हुन्छ m1 into m2 is equals to -1 Question number 5 हेर if theta be the angles of the theta be the angles के लेखा यो pair of straight अब यो pair of straight मा म सरल भनिदिन्छु pair of straight को सरल फर्मुला डिस्कस गरौँ पहिला पेयर अफ स्ट्रेट लाइनमा तिमीलाई सोध्ने भनेको चाहिँ पेयर अफ स्ट्रेट लाइनमा हेर त यदि ओरिजिनबाट जाने दुईटा पेयर अफ लाइन छ भने यसको इक्वेसनको जनरल फर्म कस्तो हुन्छ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 हामीले होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्री भन्छौँ होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले रिप्रेजेन्ट गर्ने दुईटा लाइनहरू एउटा यो लाइन र अर्को लाइन यस्तो छ भने यो दुईटाको बिचको एंगल निकाल्ने फर्मुला छ हामीसँग tan थीटा इज इक्वल्स टु प्लस माइनस 2 रूट अंडर h स्क्वायर माइनस ab बाई a प्लस b दुईटा लाइनहरू यदि प्यारलल भयो भने कन्डिसन के हुन्छ h स्क्वायर इक्वल्स टु ab दुईटा लाइन्सहरू यदि परपेन्डिकुलर भयो भने कन्डिसन हुन्छ a प्लस b इक्वल्स टु 0 परपेन्डिकुलरमा यो तलपट्टिको 0 a प्लस b इक्वल्स 0 प्यारलमा माथिको 0 h स्क्वायर माइनस ab इक्वल्स 0 भयो भने ab अर्कोपट्टि जान्छ h स्क्वायर इक्वल्स टु ab हुन्छ मेनली चाहिँ यति हो अब त्यो एंगल निकाल्ने सरी सेपरेट इक्वेसन निकाल्ने सिंगल इक्वेसन निकाल्ने जोड्ने तोड्ने भन्छु के मैले जोड्ने भनेको दुईटा सेपरेट इक्वेसन दिएर एउटा इक्वेसन निकाल्ने तोड्ने भनेको एउटा इक्वेसन दिएर सेपरेट इक्वेसन निकाल्ने अथवा तिमीलाई चाहिँ अरु भने यसमा कस्तो सन्देश छ सेपरेट इक्वेसन निकाल्ने सिंगल इक्वेसन निकाल्ने त्यही त हो अर्को लङ क्वेसनमा भनेको तिम्रो चाहिँ एउटा पेयर अफ स्ट्रेट लाइन दिएर त्यससँग प्यारलल लाइन त्यससँग परपेन्डिकुलर लाइन निकाल्ने फिक्स्ड जस्तै छ कि क्वेसन्सहरु है अब क्वेसन्सलाई एकदम घुमाएर अब तिमीले गर्नै नसक्ने बनाउने उद्देश्य राख्ने पनि त हरेक क्वेसन त्यस्तो बनाउन सकिन्छ तर कन्सेप्ट यति बुझिसकेपछि तिमीले कतिको क्वेसन्सहरु गर्न सक्छ भन्ने एनालाइसिस गर्ने हो भने चाहिँ खासै गाह्रो चाहिँ छैन अब यसमा हेरौँ क्वेसन नम्बर 5 मा if theta be the angles between the pair of lines होला represented by ax square plus 2hxy plus by square 0 then find the tan theta भन्यो नि tan theta equals to के हुन्छ plus minus 2 root under h square minus ab by a plus b exactly class 11 मा पनि सेम कन्सेप्टको सेम फर्मुलाहरु
क्लास 11 मा पनि पढ्नुपर्छ। सो फर्मुलाहरू चाहिँ लङ टर्मसम्म याद गर्ने गरी पढ्नु है त। सो लेट्स मुभ टु द नेक्स्ट वान। Let's move to the next question. If the pair of straight lines, if the pair of straight lines represented by ax square plus 2hxy plus by square equals to 0 are coincident to each other, then write the relation between them. Write the relation between them po भने के भने write the relation between a b and s भन्यो। a b र s को रिलेसन के हुन्छ त्यति बेला भन त, h square equals to ab हुन्छ। कोइन्सिडेन्ट भयो भने h square equals to ab, ठीक छ। प्यारल भन्यो भने h square equals to ab नि युज गर। परपेन्डिकुलर भन्यो भने फेरि के, a plus b equals to 0। Write the condition under which the pair of straight lines are perpendicular भयो भने a plus b equals to 0, ठीक छ ल। Okay, let's move to the next question. Question number 3b. यसमा pair of straight line र straight line को मात्र क्वेसन राखेको रहेछ। यसको मतलब यो होइन कि तिमीलाई 3 को a मा सर्कलको क्वेसन सोध्नै सक्दैन भन्ने पनि होइन। सोध्यो भने चाहिँ 3 को b मा सोध्छ भनेर राख्नु भएको छ सरले। ल हामी 3b मा नै सर्कलको क्वेसनहरु डिस्कस गरौँ त है। 3 को b मा एकदम हाई प्रोबेबिलिटी क्वेसन भनेको तिम्रो कोनिक सेक्सनबाट। कोनिक सेक्सनको मैले सेपरेट भिडियो पनि बनाएको छु, यु क्यान सी द भिडियो देयर। भिडियो पनि भेट्न सक्छु मेरो च्यानलमा। तर म पोसिबल क्वेसन्सहरु यहाँ डिस्कस गरिदिन्छु। पहिला क्वेसन्सहरु यसमा जे छ त्यो क्वेसन डिस्कस गरौँ। विच जियोमेट्रिकल फिगर विल बी फर्मड इफ अ प्लेन इन्टरसेक्ट अ कोन प्यारलल टु इट्स बेस भनेको छ। कस्तो कोनिक सेक्सन बन्छ जब प्लेन चाहिँ कोनसँग प्यारलल भयो भने। त्यो इन्टरसेक्टिङ कोन जुन हुन्छ, एउटा कोन छ हामीसँग, त्यो कोन र इन्टरसेक्टिङ प्लेन, यसलाई इन्टरसेक्ट गर्ने एउटा प्लेन चाहिँ यसको बेससँग प्यारलल भयो भने यहाँ बीचमा बन्ने कोनिक सेक्सन भनेको सर्कल हुन्छ है। प्यारलल टु इट्स बेस भन्यो भने त कोनिक सेक्सन फर्मड इज अ सर्कल, ठीक छ। नेक्स्ट, which geometrical figure will form if a plane intersect a cone parallel to its generator। यदि जेनरेटरसँग प्लेन प्यारल हुन्छ भने, जेनरेटरसँग प्लेन यदि प्यारल हुन्छ भने त्यस्तो बेलामा कस्तो कोनिक सेक्सन बन्छ त? त्यस्तो बेलामा कस्तो कोनिक सेक्सन बन्छ भने प्याराबोला बन्छ। जेनरेटरसँग प्यारल, जेनरेटर भनेको यो जुन स्ल्यान्टाइड भन्ने तिमीले कोनमा पढ्छौ नि हो त्यो हैन। खासमा त्यो कन्सेप्ट त त्यो कोन, त्यो स्ट्रेट लाइनले त्यो मोसनमा मुभ गर्यो भने, कोन बनाउने मोसनमा मुभ गर्यो भने त कोन बन्छ नि त, जेनेरेट गर्यो नि त कोन। सो यो भनेको त्यति बेला के हुन्छ, प्याराबोला। यसरी यो इन्टरसेक्ट गर्यो भने, यो प्लेन र यो कोन यो वेमा इन्टरसेक्ट गर्यो अथवा जेनेरेटरसँग प्यारल हुने गरी इन्टरसेक्ट गर्यो भने द कोनिक सेक्सन फर्मड इज अ प्याराबोला। द कोनिक सेक्सन फर्मड इज अ प्याराबोला, ठीक छ। नेक्स्टमा मुभ गरौँ। मैले यसको भिडियो सेपरेट भिडियो पनि बनाएको छु, यु क्यान सी देयर। यसको डिटेलमा कन्सेप्टहरु बुझ्नको लागि। If the plane cuts the cone being parallel to its axis, एक्सिससँग प्यारल हुने गरी कोनलाई चाहिँ प्लेनले इन्टरसेक्ट गर्यो भने, मानौ एउटा कोन छ, यो कोनसँग एउटा प्लेनले इन्टरसेक्सन गर्यो, प्लेन इन्टरसेक्ट भयो, प्लेन चाहिँ कोनसँग इन्टरसेक्ट गर्यो, यो यसमा डबल राइट साइडको कोन हुनुपर्छ। एक्सिससँग प्यारल भयो भने यो प्लेन इन्टरसेक्टिङ प्लेन चाहिँ यदि एक्सिससँग प्यारल भयो भने यहाँनिर माथिको र यो तलपट्टि, एक्सिस भनेको यो के, एक्सिस भनेको बिचको लाइन है, त भर्टेक्सबाट पास हुने लाइन। एक्सिस भनेको चाहिँ भर्टेक्सबाट पास हुने लाइन। सो यससँग प्यारल भयो भने यो प्लेन चाहिँ त्यति बेला के हुन्छ, यो कोनिक सेक्सन चाहिँ एउटा हाइपरबोला हुन्छ। द कोनिक सेक्सन फर्मड इज अ हाइपरबोला। ओके, सो द नेक्स्ट क्वेसन इज नेम द कोनिक सेक्सन सो फर्मड व्हेन एन इन्टरसेक्टिङ प्लेन इज नाइदर प्यारल नर परपेन्डिकुलर टु द बेस। बेससँग प्यारल पनि भएन र बेससँग परपेन्डिकुलर पनि भएन। सो बेससँग प्यारल पनि हुने नहुने र बेससँग परपेन्डिकुलर पनि नहुने, राइट। बेससँग प्यारल भयो भने के हुन्छ भने मैले अघि सर्कल हुन्छ भनेको छु। बेससँग प्यारल भयो भने हेर त, यो बेस भयो, यससँग यो प्लेन प्यारल छ, त्यति बेला के भने सर्कल बन्यो। बेससँग परपेन्डिकुलर भयो, बेससँग परपेन्डिकुलर भयो भने त्यति बेला बन्ने भनेको हाइपरबोला पनि भर्खरै भनिसकेँ मैले हैन। एक्सिससँग प्यारल हुने भनेको बेससँग परपेन्डिकुलर हुने हो। र अर्को भनेको चाहिँ बेससँग प्यारल पनि हुँदैन र परपेन्डिकुलर पनि हुँदैन, त्यति बेला बन्ने तिम्रो
कोनिक सेक्सन भनेको चाहिँ इलिप्स भन्न खोजेको यसले इलिप्स है इलिप्स भन्नको लागि यसले प्यारल पनि नहुने बेससँग परपेन्डिकुलर पनि नहुने गरी इन्टरसेक्ट गर्नुपर्छ सो दिस विल बी द इलिप्स कि छड्के हुने क्वेसन 5 हेर व्हाट इज द इक्वेसन अफ सर्कल ह्याभिङ सेन्टर a, b एन्ड रेडियस c युनिट्स सेन्टर a, b र रेडियस c युनिट भयो भने x minus a को होल स्क्वायर प्लस y minus b को होल स्क्वायर इज इक्वल्स टू c स्क्वायर सर्कलको सेन्टर a, b सर्कल छ सर्कलको सेन्टर यदि a, b छ र रेडियस c अथवा रेडियस r c जेसुकै दिए पनि त्यसको इक्वेसन के हुन्छ भन्दा x minus a को होल स्क्वायर प्लस y minus b को होल स्क्वायर इज इक्वल्स टू c स्क्वायर अथवा r स्क्वायर ठीक छ नेक्स्ट वान नम्बर 6 मा हेरौँ राइट द इक्वेसन अफ सर्कल ह्याभिङ इन्ड्स अफ डायमिटर इज x1 x2 एन्ड y1 y2 सर्कलको जुन डायमिटर फर्मको इक्वेसन छ त्यो डायमेट्रिक फर्मको इक्वेसन छ त्यहाँ अहिले त्यसको फर्ममा के हुन्छ x minus x1 ओहो याद गर्नु है फेरि यहाँ x1 x2 र y1 y2 भन्दैछ फेरि ख्याल गर्नु हामीले के भन्नु परेछ नर्मली हामीले पढ्दाखेरि पढेको छ x1, y1 र x2, y2 भन्नु परेछ तर यहाँ के भन्नु दिएको छ हेर त x1 x2 एन्ड y1 y2 भनेको छ सो पहिला फर्मुला जनरल फर्मुला लेख हामीसँग फर्मुला के छ x minus x1 x minus x2 प्लस y minus y1 y minus y2 इक्वल्स टु 0 तर यसमा हेर त यसमा तिम्रो x1 त यो भइहाल्यो तर y1 चाहिँ x2 छ के यो x2 हो तिमीले पढेको यो y2 हो सो x1 को ठाउँमा तिमीले x1 भइहाल्यो x minus x1 x minus x2 है अनि x minus x2 भनेको के भयो y1 भयो कन्फ्युज नहुने है प्लस y minus y1 भनेको तिम्रो x2 भयो र y minus y2 भनेको तिम्रो के भयो सरी y1 भनेको x2 ठीक छ र y2 भनेको तिम्रो के भयो y2 भनेको त y2 नै भइहाल्यो सो x minus x1 x minus y1 y minus x2 y minus y2 इक्वल्स टु 0 झुक्न सक्छ बी केयरफुल है त जस्तै तिमीलाई त्यसको सट्टामा तिमीलाई के दिन सक्छ भने त्यहाँ a र b a, b एन्ड c, d पनि भनिदिन सक्छ अथवा x1 y1 x2 y2 पनि भनिदिन सक्छ जे भने पनि बी केयरफुल एन्ड राइट द फर्मुला व्हाट विल बी द लेन्थ अफ द रेडियस अफ सर्कल ह्याभिङ सेन्टर h, k एन्ड टचेस x एक्सिस भन्यो भने x एक्सिसलाई टच गर्यो भने रेडियस r इज इक्वल्स टु मोडुलस अफ k मोडुलस लेख्नु है x एक्सिस टच गर्ने भनेको कुन एक्सिस नेगेटिभ x एक्सिस पनि टच गर्न सक्यो पोजिटिभ x एक्सिस पनि टच गर्न अथवा हामीले इन जनरल भन्दाखेरि के मात्र भन्छौँ तर मोडुलस पनि राख्दा राम्रो है किनभने के को भेल्यु त नेगेटिभ पनि हुन सक्छ सो मोडुलस अफ k रिमेम्बर x एक्सिस टच गर्दा चाहिँ रेडियसको भेल्यु के हुन्छ y एक्सिस टच गर्यो भने रेडियसको भेल्यु h हुन्छ ठीक छ ल यसमा अरु सम्भावित प्रश्नहरु भनेको चाहिँ तिमीलाई कोनिक सेक्सनबाट तिमीलाई एंगल रिलेटेड बनाएर दिन सक्छ हैन थीटाको भेल्यु ग्रेटर देन अल्फा थीटाको भेल्यु लेस देन अल्फा मैले पहिला पनि भन्ने गरेको छु मेरो भिडियोमा पनि मैले डिस्कस गरेको छु एकपटक त्यो भिडियो चाहिँ हेर्न मैले सजेस्ट गरे सबैजनालाई भिडियोलाई स्किप गरोस् त्यो सर्टेन पार्टमा जहाँनिर एंगल र थीटा र अल्फाको बीचको रिलेसन वाला क्वेशन छ त्यहाँनिर हेर्न सक्छौ तर मलाई लाग्छ क्वेशन चाहिँ थीटा र अल्फा बेस्ड भन्दा पनि यसरी चाहिँ सोच्छ जस्तो लाग्छ है प्यारल भएर बेससँग प्यारल हुने बेससँग परपेन्डिकुलर हुने जेनेरेटरसँग प्यारल हुने यस्तो यस्तो कुराहरु सोध्न सक्छ तर अल्फा र थीटाको वाला क्वेशनलाई पनि इग्नोर चाहिँ नगर्नु त्यसलाई नि प्र्याक्टिस चाहिँ गर्नु सर भनिदिन्छु अलिकति थीटा भनेको के हो र अल्फा भनेको के हो पहिला बुझौं थीटा भनेको हेर है त यो कोण जुन छ डबल राइट सर्कुलर कोण अथवा एउटा कोण सिम्पल एउटा कोण मात्र लिउँ कोणले एक्सिस सँग बनाउने एंगल कोणले आफ्नो एक्सिस सँग बनाउने एंगल भनेको सेमी भर्टिकल एंगल कोणले एक्सिस सँग एंगल बनाउने भनेको त्यो चाहिँ अल्फा सेमी भर्टिकल एंगल इट इज अलवेज फिक्स्ड कुनै पनि कोणको लागि यो फिक्स हुन्छ फर्मेट चेन्ज नै त भएको होइन यो फर्मेट चेन्ज भए अनुसार चाहिँ यो पहिलो पटक एक्जाम हुँदैछ तिमीहरुको है फर्मेट चेन्ज भइसकेपछि यो 5 मार्क्सको क्वेशन सोध्न सुरु गरिसकेपछि यो पहिलो पटक एक्जाम हुँदैछ अप्सनल म्याथ्सको सो क्वेशन्सहरु तिमीले एक्सपेक्ट नगरेको पनि आउन सक्छ सेट बुक्सहरुमा नभएको क्वेशन्सहरु पनि आउन सक्छ है बी केयरफुल सो यसमा हेरौं मैले के भन्दै थिए भने एउटा कोणले आफ्नो एक्सिस सँग बनाउने एंगल भनेको चाहिँ कोणको जेनेरेटरले एक्सिस सँग बनाउने एंगल भनेको अल्फा त्यो भनेको सेमी भर्टिकल एंगल र कोणले प्लेन सँग बनाउने एंगल अथवा कोणको
यो जुन कोण छ, कोणको एक्सिस जुन छ, यो कोणको एक्सिससँग यो प्लेनले बनाउने एङ्गल भनेको चाहिँ इन्टरसेक्टिङ जुन प्लेन हुन्छ, मैले एक्सिस प्लेन एङ्गल भनेर बुझ्न सक्छ। यसलाई चाहिँ थीटा, थीटो, थीटो भनेको केटा भनेर सम्झ न। अल्फा भनेको केटीको नाम, सो अल्फा भनेको केटी हैन, मैले पहिला नि भिडियोमा नि यसरी डिस्कस गरेको छु। थीटो भनेको केटो अथवा केटो चाहिँ एक्सिस प्लेन एङ्गल, एउटा एक्सिस प्लेन एङ्गल र अर्को चाहिँ सेमी भर्टिकल एङ्गल। एक्सिस प्लेन एङ्गल र सेमी भर्टिकल एङ्गल र को बिचको रिलेसनबाट हामीलाई कोनिक सेक्सन के बन्छ भनेर सोध्न सक्छ। थीटा र अल्फाको बिचको रिलेसनवाला क्वेसन सोध्न सक्छ हैन। म यसलाई सर्टकटमा तिमीलाई सर भनिदिन्छु। नम्बर 1 मा थीटाको भ्यालु ठ्याक्कै 90 डिग्री भयो भने, 90 भनेको यसो हेर्दा यो गोलो सर्कल जस्तो हुन्छ कि हुँदैन हेर्दा, थीटाको भ्यालु ठ्याक्कै 90 डिग्री, अरु जेसुकै होस्, थीटा 90 डिग्री भइसकेपछि अरु जेसुकै होस् मतलबै नगर, अल्फाको भ्यालु जेसुकै होस् हैन, थीटाको भ्यालु 90 भन्दा ठुलो होस्, के अरे ठ्याक्कै 90 भयो भने त्यो अल्फा भन्दा ठुलो होस् कि सानो होस् हामीलाई मतलबै भएन। थीटाको भ्यालु एक्ज्याक्टली 90 भयो भने द कोनिक सेक्सन फर्मड इज अ सर्कल। के हुन्छ भने, किनभने त्यो कसरी बन्छ हेर न, थीटा भने त प्लेनले बनाउने एङ्गल हो, प्लेनले एक्सिससँग बनाउने एङ्गल हो, बेससँग प्यारल हुँदा त परपेन्डिकुलर हुन्छ नि त। सो यहाँनिर बन्ने कोनिक सेक्सन भनेको सर्कल हुन्छ क्या। बुझिरहेछ मैले भनेको? बुझेन भने भन ल, मैले डिटेलमा एक्सप्लेन गरौँ ल, तपाईँ मेरो भिडियो हेर्दा पनि हुन्छ है। ओके, कसले टाइम आउट गरेँ कि के भयो, म्यासेज रिट्र्याक्ट गरे हो के गरे? ल, कसले कहाँबाट हेरिरहेको छ यसो मिल्छ भने कमेन्ट गर्दा पनि हुन्थ्यो। एनिवे, सो मैले के भनिरहेको छु हेर त, सर्कल भइहाल्यो। सर्कल पछाडि अर्को भनेको नम्बर 2 मा थीटाको भ्यालु यदि अल्फासँग, अल्फाभन्दा ठुलो भयो भने, थीटो भनेको केटो हो हाम्रो, अल्फा भनेको केटी हो, थीटो केटीभन्दा ठुलो भयो। यसरी सम्झिने आइडिया भनिरहेको छु है मैले, एक्ज्याक्ट कन्सेप्टहरू कहिलेकाहीँ चाहिँ अब एक्जामको बेलामा सम्झिने आइडियाबाट पनि जानुपर्छ। थीटो यदि केटीभन्दा ठुलो भयो भने चाहिँ अब यसले चाहिँ के गर्न थाल्यो भने, केटीलाई चाहिँ यसले मन पराउन थाल्यो, केटाको स्टाटस केटीभन्दा ठुलो भयो हैन। सो यसमा के हुने भयो भने इलु इलु हुन थाल्यो, इलु इलु भनेको इलिप्स। छिटो केटीभन्दा ठुलो भयो, सो केटोले केटीलाई मन पराउन थाल्यो, केटीभन्दा अलिक स्ट्यान्डर्ड हाई छ, सो इलु इलु हुन थाल्यो। सो थीटा र अल्फाको भ्यालु, मैले यो अल्फाको भ्यालु एक्ज्याक्ट कति हुन्छ त्यतातिर भनिरहेको छु, जस्ट सिम्पली के भनिरहेको छु, थीटा र अल्फाको बिच रिलेसन मात्र हेरिरहेको छु है। थीटा इक्वल्स टु अल्फा भयो भने अब थीटा र अल्फा बराबर भयो, दुईटैको स्ट्याटस मिल्यो, केटा र केटीको स्ट्याटस मिल्यो भने अब यहाँ प्यार हुन थाल्यो, प्यार हुन थाल्यो भनेको प्याराबोला, प्यार हुन थाल्यो भनेको प्याराबोला, प्यार हुन थाल्यो भनेको प्याराबोला। ओके, सो अब हेर है त, अब एउटा यस्तो कन्डिसन हेरौँ जसमा थीटाको भ्यालु चाहिँ अल्फाभन्दा सानो हुन्छ। जस्ट अ मिनेट, थीटाको भ्यालु यदि अल्फाभन्दा सानो भयो भने, द भ्यालु अफ थीटा इज लेस देन अल्फा। थीटा भनेको चाहिँ, थीटा भनेको हाम्रो के हो, एक्सिस प्लेन एङ्गल हो, अल्फा भनेको हाम्रो सेमी भर्टिकल एङ्गल हो। यदि थीटाको भ्यालु अल्फाभन्दा सानो भयो भने त्यति बेला केटो चाहिँ रिसियो कि, केटीसँग अब म सानो हुने र एकदम हाइपर भयो रिसिएर, सो हाइपरबोला, ठिक छ। त्यति बेला के भयो, हाइपरबोला। यो यस्तो कन्डिसन हुन्छ कहिलेकाहीँ यसमै बेस्ड भएर पनि क्वेसन सुन्न सक्छ। बुझिरहेछ है मैले भनेको? बुझिरहेछ के बुझिरहेको छैन भने भन्नु ल। बुझिन्छ? डु यु अन्डरस्ट्यान्ड अर नट? ल, अब हामी जाउँ नेक्स्ट क्वेसनमा। अब जुन धेरै विद्यार्थीले यसमा गाह्रो मान्छन्, मैले सर्कलको केही क्वेसनहरू अरू पनि डिस्कस गर्न पाएँ हुन्छ जस्तो लागिरहेछ। यसमा चाहिँ मलाई क्वेसन नम्बर 3 को ए र 3 को बीमा चाहिँ म केही अरू क्वेसन्सहरू पनि डिस्कस गर्न पाएँ हुन्थ्यो। जस्तो फर इक्जाम्पल दुईवटा इक्वेसन दिएर कहिले तिमीलाई सेपरेट इक्वेसन निकाल्न, के अरे सिङ्गल इक्वेसन निकाल्दा भन्दा म अझै 3 को ए र 3 को बीकै लागि डिस्कस गर्छु। म यतापट्टि स्क्रिनभन्दा यतापट्टि बाहिर जाउँ होला, जस्ट अ मिनट। 3 को ए र 3 को बीमा तिम्रो कोअर्डिनेट जेमेट्रीबाट नर्मल्ली सोध्ने क्वेसन त मैले डिस्कस गरिसकेँ। पास्ट क्वेसन्सहरू अहिलेसम्म जुन ट्रेन्डमा सोधिरहेको छ म त्यस्तो क्वेसनहरू डिस्कस गरिसकेँ है। So let's discuss some other questions also that might possibly be asked in your examination.
कसले कहाँबाट हेरेको छ प्लिज कमेन्ट. Okay, let me clear the screen first. Yeah, let's go on discussing. Question number 3A र 3B मा केही एक्स्ट्रा क्वेसन्सहरु पनि डिस्कस गरौँ. क्वेसन नम्बर 3A र 3B को लागि. तिमी त्यति प्यानिक पनि नगर है. सी म्याथमा क्वेसनहरु अलि हायर लेभलको सोध्यो भनेर ओ म्याथमा पनि त्यस्तै सोध्छ भन्ने चाहिँ त्यो चाहिँ मिथ नराख. जस्तो फर एक्जाम्पल इलिप्सको डेफिनेसन सोध्न सक्छ, प्याराबोला डेफिनेसन वेमा सोध्न सक्छ के. तिमीले के भन्यो भने इलिप्स इज अ कोनिक सेक्सन फर्मड अनि कन्डिसन थियो जुन हामीले अघि कन्डिसन भन्यो त्यही कन्डिसन भन्ने. प्याराबोला डेफिनेसन सोध्न सक्छ. व्हाट इज प्याराबोला भनिसक्यो. सो प्याराबोला इज अ कोनिक सेक्सन फर्मड बाइ कुन कन्डिसन when the plane is parallel to the generator. त्यसरी भन्नु है त. ठीक छ, बुझिन्छ है. सिमिलरली तिमीले अर्को भनेको चाहिँ जस्तो फर एक्जाम्पल x एक्सिस र y एक्सिस को सिंगल इक्वेसन निकाला भन्यो अथवा कम्बाइन्ड इक्वेसन अथवा सिंगल इक्वेसन निकाला भन्यो. x एक्सिस र y एक्सिस को सिंगल इक्वेसन अथवा कम्बाइन्ड इक्वेसन निकाला भने कसरी गर्छौ? How will you find it? How will you find the combined equation of x axis and y axis? अरूको मतलब नगर. ठीक छ, भन्न सक्छ कसैले x एक्सिस र y एक्सिस को कम्बाइन्ड इक्वेसन कसरी निकाल्ने? Anyone of you can you tell me what is the combined equation of x axis and y axis कसरी निकाल्न सकिन्छ ल भन त. Okay, let me tell you. x एक्सिस र y एक्सिस को कम्बाइन्ड इक्वेसन निकाल्न भने पहिला x एक्सिस को इक्वेसन थाहा हुनु पर्यो. x एक्सिस को इक्वेसन भनेको के? y इक्वल्स टु 0. y एक्सिस को इक्वेसन भनेको के? x इक्वल्स टु 0. सो पहिला इक्वेसन थाहा भयो भने मात्र हामीले के गर्न सकिन्छ? कम्बाइन्ड इक्वेसन निकाल्न सकिन्छ. सो टु फाइन्ड द कम्बाइन्ड इक्वेसन हाउ कैन यू डू इट? जस्ट मल्टिप्लाई द लेफ्ट ह्यान्ड साइड हेर त. राइट ह्यान्ड साइड मल्टिप्लाई x y इक्वल्स टु 0. द कम्बाइन्ड इक्वेसन अफ x एक्सिस एन्ड y एक्सिस इज x y इक्वल्स टु 0. अर्को भनेको x इक्वल्स टु 2 र x इक्वल्स टु 0 को कम्बाइन्ड इक्वेसन निकाला भन्यो. कसरी निकाल्छौ? x इक्वल्स टु 2 लाई तिमीले के गर्ने? राइटमा 2 लाई यता ल्याऊ. x - 2 इक्वल्स 0 र अर्को इक्वेसन के छ? यसरी यो y एक्सिस हो. y एक्सिस भनेको x इक्वल्स टु 0 हैन. y एक्सिस को इक्वेसन निकाल्न भने त्यसको इक्वेसन y इक्वल्स टु x इक्वल्स टु 0 हुन्छ भनेर लेख्नु के. लेफ्टलाई लेफ्टसँग मल्टिप्लाई गर्ने. x * x - 2 इक्वल्स 0 अनि x स्क्वायर माइनस 2x इक्वल्स टु 0 गर्ने. बुझ्यो भनेको? अनि कहिले कति पर्ला है यसमा के पनि सोध्न सक्छ. कस्तो कस्तो क्वेसनहरु सोध्न सक्छ अरु. सो तिमीलाई सिंगल इक्वेसन दियो एउटा र सेपरेट इक्वेसन निकाल भन्यो. सो फर एक्जाम्पल x - 2 x + 2 इक्वल्स 0. अब यसबाट सेपरेट इक्वेसन निकाल भने कसरी निकाल्छौ? सेपरेट इक्वेसन निकाल्न भने आइदर अर गर्ने हैन. सेपरेट इक्वेसन निकाल्न भन्यो भने आइदर अर गर्ने. आइदर x - 2 इक्वल्स टु 0 or x + 2 इक्वल्स टु 0 हैन. सो यसरी गर्ने है त. बुझिन्छ भनेको? नेक्स्ट होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले रिप्रेजेन्ट गर्ने लाइनहरु कहाँबाट जान्छ? कहाँबाट पास हुन्छ भन्ला? कहाँ इन्टरसेक्ट गर्छ भन्ला? होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले रिप्रेजेन्ट गर्ने लाइनहरु चाहिँ ओरिजिनबाट पास हुन्छ भनेर भन्ने. ओरिजिनबाट पास हुन्छ भनेर भन्ने है त. सो अर्को भनेको सर्कलसँग रिलेटेड क्वेसनहरु पनि सोध्न सक्छ मलाई. सर्कलसँग रिलेटेड क्वेसन्सहरु हामीले अघि पनि डिस्कस गरिसक्यो. जस्तो फर एक्जाम्पल अघि डिस्कस नगरेर केही बाँकी रहेछ भने केही डिस्कस गरौँ. जस्तो फर एक्जाम्पल व्हाट इज द सेन्टर अफ अ सर्कल? सेन्टर एन्ड रेडियस अफ सर्कल विच इक्वेसन इज x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु r स्क्वायर भन्यो. x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु r स्क्वायर भन्ने सर्कलको इक्वेसन छ भने यसले रिप्रेजेन्ट गर्ने सर्कलको इक्वेसन के हुन्छ? सरी सर्कलको सेन्टर र रेडियस के हुन्छ भन्दा यसको सर्कलको सेन्टर हुन्छ
सेन्टर इज इक्वल्स टु 0,0 डाइरेक्ट लेख्ने एक मासमा रेडियस हुन्छ रेडियस इज इक्वल्स टु आर र एक्स माइनस एसको होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इज इक्वल्स टु आर स्क्वायर भन्ने सर्कल छ भने यो सर्कलको सेन्टर के हुन्छ भन्दा त सेन्टर इज इक्वल्स टु हुन्छ यसकोमा के र रेडियस हुन्छ आर रेडियस कति हुन्छ आर हुन्छ यदि जनरल इक्वेसन अफ सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0 छ भने यो सर्कलको सेन्टर कति हुन्छ भन्दा सेन्टर इज इक्वल्स टु हुन्छ माइनस जी कमा माइनस एफ र रेडियस आर इज इक्वल्स टु हुन्छ रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी यस्तो फर्मुला पनि सम्झिने है त सो अरु भनेको चाहिँ तिमीलाई कस्तो सोध्नु जस्तो फर इक्जाम्पल यसमा अलिकति गाह्रै सोध्यो भने सर्कलबाट विच एक्सिस कुन सर्कलले विच एक्सिस डज द सर्कल टचेस if its equation is x minus h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर इज इक्वल्स टु k स्क्वायर भने r इज इक्वल्स टु k भयो भने सर्कलले कुन एक्सिस टच गर्छ भन्दा r इक्वल्स टु k भयो भने सर्कलले कुन एक्सिस टच गर्छ कुन x एक्सिस r इक्वल्स टु h भने सर्कलले कुन एक्सिस टच गर्छ y एक्सिस सो रिमेम्बर यस्तै यस्तै चीजहरु है जस्तो एउटा क्वेशन यस्तो दिँदैला तिमीलाई द सेन्टर अफ सर्कल इज -2 मलाई लाग्छ कोनिक सेक्सन 3 को बीमा नर्मली कोनिक सेक्सनबाटै सोध्छ कोनिक सेक्सन नै आओस् एक्सपेक्ट गरौँ र यसमा पनि अलिकति फरक तरिका सोध्यो भने चाहिँ कस्तो कस्तो सोध्न सक्ला भनेर मैले प्रोबेबिलिटी डिस्कस गरेँ त सर्कलको सेन्टर यदि -2, -5 छ इफ द सेन्टर अफ सर्कल इज -2, -5 द सेन्टर अफ सर्कल इज -2, -5 व्हाट इज द भेल्यु अफ रेडियस भने व्हाट इज द रेडियस r इज इक्वल्स टु व्हाट भने देन के आन्सर भन्दा सेन्टर यसकामा के छ रेडियस चाहिँ इफ द सर्कल टचेस एक्स एक्सिस एकपटक सर्कलले टचेस इफ सर्कल टचेस एक्स एक्सिस भन्यो सर्कलले एक्स एक्सिस टच गर्दा रेडियस के हुन्छ त्यति बेला रेडियस r इक्वल्स टु k ठीक छ के भनेको हामीसँग छ यहाँ -5 को मोडुलस गर्नु है k को मोडुलस हो यहाँ मोडुलस अफ k लेख त्यो भनेको -5 को मोडुलस भनेको कति हुन्छ 5 हुन्छ द सर्कल टचेस y एक्सिस इफ सर्कल टचेस y एक्सिस सर्कलले यदि y एक्सिसलाई टच गर्छ भने रेडियस r इज इक्वल्स टु मोडुलस अफ h भनेको कति -2 त्यो भनेको याद गर है x एक्सिस टच गर्यो भने चाहिँ के सँग इक्वल हुन्छ रेडियस y एक्सिस टच गर्यो भने रेडियस h सँग इक्वल हुन्छ बुझिन्छ ओके आई होप यु अन्डरस्ट्यान्ड इट यस्तै यस्तै चीजहरु हेर डायमिटर फर्मको सर्कलको इक्वेसन हैन सर्कलको जनरल इक्वेसन भनेको x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल्स टु 0 यस्तै यस्तै चीजहरुलाई फोकस गरेर पढ हैन आफूले पढेको चीजहरुलाई त नबिर्स बेसिकमै स्टिक गर क्वेशन्स अब गाह्रै आयो भने तिमीलाई मात्र हैन सबैलाई गाह्रो आउँछ यसो अलिकति क्रिटिकल चाहिँ हुन ट्राई गर्ने जे पढाएको छ त्यस्तै खालको क्वेशन आयो भने मात्र गर्न सक्ने अलिकति थोरै पनि ट्विस्ट गर्दा पनि गर्न नसक्ने चाहिँ नहुनु है ओके लेट्स मुभ टु द नेक्स्ट क्वेशन अब हामी जाउँ क्वेशन नम्बर 3b पछाडी 4 को a र 4 को b मा What are my questions? Just a minute. Just a minute. Let me try to display my proper screen. Question number 4a र 4b मा कस्तो क्वेशन सोध्छ त हैन क्वेशन त कस्तो सोध्छ हैन तर पनि हामी यसो अलिकति बेसिक आइडियाहरु चाहिँ डिस्कस गर्दै छौं सम्भावित केही प्रश्नहरु हामी डिस्कस गर्दै छौं सो 4a र 4b को यहाँ स्क्रिनमा देखिएन लेट मी ट्राई टु डिस्प्ले इट
properly है त let me try to display the questions again. Question number 4A and 4B. त्यहाँ भनेको तिम्रो 4A र 4B भनेको त तिमीलाई थाहा छ होला है. 4A र 4B भनेको तिम्रो ट्रिगोनोमेट्रीको लागि हो. 4A र 4B भनेको ट्रिगोनोमेट्रीको लागि हो. तिमीलाई नर्मल्ली 4A र 4B भनेको फर्मुलामा बेस्ड भएको क्वेसन है. चाहे त्यो मल्टिपल एङ्गलको स्पेसली तिमी धेरै जस्तो भनेको कि त मल्टिपल एङ्गलको फर्मुला 4A मा हैन कि त तिम्रो सब मल्टिपल एङ्गलको फर्मुला कि त तिम्रो ट्रान्सफर्मेसनको फर्मुला 4A र 4B मा सोध्दै भनेको नर्मल्ली है कि त सोल्युसन अफ ट्रिगोनोमेट्रिक इक्वेसनबाट थीटाको भ्यालु निकाल्ने खालको क्वेसन हुन्छ नि त्यस्तो क्वेसन्सहरु सुन्न सक्छ. Okay, I'm facing problem to display the question here. Let me try to display it again. यो अघि जुन प्रब्लम भएको थियो सुरुमा त्यस्तै प्रब्लम आइरहेछ. So let me try to go through the same process where I'll be able to display it properly in the screen. I think I'll be able to display it now. Question number 4 and 4B. आज 2A र क्वेसन नम्बर सर्ट क्वेसन्सहरु चाहिँ म आज बेलुका राति म डिस्कस गरिदिन्छु. भोलिको लाइभ सेसनमा म सबै लङ क्वेसन्सहरु मात्र डिस्कस गर्छु. आज चाहिँ म सर्ट क्वेसन्स र भेरी सर्ट क्वेसन्स म अहिले फर्स्ट फेज अफ डिस्कसनमा मैले भेरी सर्ट क्वेसन्सहरु डिस्कस गरिरहेको छु. मैले ल फर्स्ट फेज अफ डिस्कसन भनेको छु. मैले लगभग 4 बजेतिर 4 त बन्दै लागिसकेको छ. मैले लगभग भनौँ 5 बजेतिर चाहिँ मैले ब्रेक लिन्छु 1 घण्टा जतिको 2 घण्टा जति भनौँ न 2 घण्टा जतिको मैले एउटा ब्रेक लिन्छु. ब्रेक पछाडि म 7-8 बजेतिर फेरि एउटा लाइभ सेसन लिन्छु. त्यो सेसनमा चाहिँ मैले सबै सर्ट क्वेसन्सहरु डिस्कसन गर्न ट्राई गर्छु. विद्यार्थीहरुले आज इपिएसै पढ्ने यो भिडियोलाई चाहिँ भोलि हेर्दा पनि हुन्छ है त. ल अब आफै सबै चीजहरु चाहिँ राम्रोसँग पढाएको छ भने चाहिँ भिडियोहरु नहेर्दै डिस्ट्र्याक्ट नहुने आफैले पढ्दै गर्दा पनि हुन्छ. सो आई थिंक द क्वेशन्स इज डिस्प्लेड इन द स्क्रिन. इज इट डिस्प्लेड अर नट? ए सरी अब देखिरहेछ होला. सो क्वेसन नम्बर 4A मा तिमीलाई चाहिँ मल्टिपल एङ्गल र सब मल्टिपल एङ्गलको राम्रोसँग फर्मुलाहरु पढ. बारम्बार फर्मुला सोधेको छ. धेरै जसो फर्मुलाहरु सोधेको छ. अब यो फर्म्याटै चेन्ज छ. यसपालि त पहिलोचोटि सोध्दै छ. त्यही भएर सीडीसी को फर्म्याट अनुसार हेर्ने हो भने तिम्रो सीडीसी ले जुन प्रोभाइड गरेको सेट छ त्यसमा हेर्ने हो भने 4 को A मा तिम्रो सब मल्टिपल एङ्गलबाट क्वेशन सरी मल्टिपल एङ्गलबाट क्वेशन सोधेको छ. सो sin 2 थीटा को फर्मुला हेर. फर्मुला एकचोटि सरल रिकल गरौँ है. sin 2 थीटा को फर्मुला इन टर्म्स अफ sin थीटा एन्ड cos थीटा के हुन्छ 2 sin थीटा cos थीटा. sin 2 थीटा को फर्मुला इन टर्म्स अफ tan थीटा के हुन्छ? द फर्मुला अफ sin 2 थीटा इन टर्म्स अफ tan थीटा के हुन्छ ल भन त. इन टर्म्स अफ tan थीटा भयो भने द फर्मुला इज 2 tan थीटा डिवाइडेड बाइ 1 प्लस tan स्क्वायर थीटा. रिमेम्बर साइन वालामा के हुन्छ यहाँ प्लस हुन्छ है. एउटा भयो यो फर्मुला. यो केसमा के भन्यो sin 2a भनेको के हुने भयो इन टर्म्स अफ tan a भन्यो भने 2 tan a बाइ 1 प्लस tan स्क्वायर a. sin 2 थीटा को फर्मुला यो भयो. हामीसँग cos 2 थीटा को दुई तीनटा फर्मुला छ. चारवटा फर्मुला छ भनौँ न हैन. इन टर्म्स अफ cos एन्ड sin भन्यो भने cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा. इन टर्म्स अफ cos थीटा भन्यो भने 21 2 र 1 लेख्ने. 21 वाला फर्मुलामा cos में 21 र 12 लेख पहिला. 21 र 12 लेख. 21 ठुलो कि 12 ठुलो? 21 ठुलो. सो cos ले आफ्नो फर्मुलामा ठुलो भेल त आफैसँग लिन्छ. सो 21 मा cos 12 मा sin. सो cos को साइन कहाँ राख्ने भन्दा यहाँ राख्ने. 2 सँग राख्ने. cos यहाँ राख्यो sin यहाँ राख्यो. ठीक छ. अनि बीचमा माइनस लेख्यो. अनि cos मा स्क्वायर sin मा स्क्वायर. 2 cos स्क्वायर थीटा माइनस 1 1 माइनस 2 sin स्क्वायर. 21 र 12 21 मा cos 12 मा sin. 2 cos स्क्वायर थीटा माइनस 1 1 माइनस 2 sin स्क्वायर थीटा. रिमेम्बर द फर्मुला. ठीक छ. बुझिरहेछ है. If you don't understand, please don't hesitate to ask. बुझ्नु भने सोध्नलाई हेजिटेसन नराख्ने.
Okay, let's move to the next one. Question number मैले भनिहालेँ यो cos 2 थीटाको अनि यो 1 minus 2 sin square theta 1 2 cos square theta minus 1 अनि tan theta मा चाहिँ के 1 minus tan square theta by 1 plus tan square theta in terms of tan theta भन्यो भने 1 minus tan square theta by 1 plus tan square theta यो भयो sin 2 theta र cos 2 theta को फर्ममा अर्को tan 2 theta को फर्ममा छ 2 वाला फर्ममा tan 2 theta मा के हुन्छ ल भन त tan 2 theta मा हुन्छ 2 tan theta by 1 minus tan square theta tan वालामा चाहिँ माइनस एक्ज्याक्टली सेम फर्मुला sin 2 थीटा र tan 2 थीटा मा तर फरक के एउटा मात्र फरक यहाँ प्लस यहाँ माइनस sin वालामा प्लस tan वालामा माइनस ओके आई होप यु अन्डरस्ट्यान्ड इट ठीक छ ल लेट्स मुभ टु द नेक्स्ट वान अब हेर है त यसको यस पछाडि तिमीले अर्को पनि फर्मुलाहरु जान जस्तो कि फर एक्जाम्पल 1 plus cos 2 थीटा को के 1 plus cos 2 थीटा भनेको 2 cos स्क्वायर थीटा 1 minus cos 2 थीटा भनेको के 1 minus cos 2 थीटा भनेको 2 sin स्क्वायर थीटा यो फर्मुला 11 मा पनि एकदम काम लाग्छ अब एसई मा पनि फ्याक्ट सोधिहाल्यो भने पनि हामीलाई स्पेशली लङ क्वेशन्सहरु ट्रिग्नोमेट्रिक लङ क्वेशन्सहरु गर्दा एकदम चाहिन्छ बी केयरफुल रिमेम्बर दिस फर्मुला अब यही चीज तिम्रो सब मल्टिपल एंगलमा सोधिन्छ के म सर फर्मुला डिस्कस गर्छु अब यहाँ यो पछि तिम्रो अब 3 थीटा वाला फर्मुला पनि पढिहालौ sin 3 थीटा cos 3 थीटा र tan 3 थीटा यति जाने पुग्छौं मेनली sin 3 थीटा मा 34 cos 3 थीटा मा 43 34 र 43 यसमा 34 यसमा 43 34 मा हेर है त 3 cos या 3 sin थीटा या पनि sin थीटा दुईटैमा sin थीटा sin वाला फर्मुला दुईटैमा sin cos वाला फर्मुला दुईटैमा cos यहाँ पनि cos यहाँ पनि cos बीचमा माइनस ठीक छ सो 3 sin थीटा अब हेर है त 3 कुन टर्ममा चाहिँ 3 भएन 3 वाला फर्मुलामा कुनमा 3 भएन हेर त सो 3 त यहाँ छैन यसको 3 कहाँ छैन यहाँनिर छैन यो टर्ममा 3 छ अगाडि छ यहाँ टर्ममा 3 अगाडि छ सो कहाँनिर थप्ने भने जहाँ छैन त्यहाँ चाहिँ पावरमा थप्ने है 3 sin थीटा minus 4 sin cube थीटा अर्को चाहिँ 4 cos cube थीटा minus 3 cos थीटा 4 sin cube थीटा minus 3 cos थीटा रिमेम्बर इट ठीक छ सम्झिने कुरा सम्झिनु पर्यो ठीक छ अब क्वेशनमा जाउँ है त ल अस्को tan 3 थीटा नि याद गर tan 3 थीटा सँग यो sin cube थीटा को नि फर्मुला जान्नु पछि उसमा चाहिन्छ तिम्रो क्वेशन्सहरुमा चाहिन्छ sin cube थीटा र cos cube थीटा को cos cube थीटा मा 3 cos थीटा plus cos 3 थीटा upon 4 यसमा चाहिँ 3 sin थीटा minus sin 3 थीटा upon 4 कसरी सम्झिने हेर त यहाँ 3 अगाडि छ यो 3 धकेल लिएर एंगलमा पुग्यो के यस्तो पुरा थिचिरहेको थियो हैन भित्र गयो के बाहिरको 3 भित्र गयो यहाँ पनि 3 भित्र गयो है एंगलमा पुग्यो त्यसै सम्झने आइडिया हो डिभाइड बाइ 4 एउटामा अनि यो तिमीलाई यदि कसरी आयो भने चाहन्छौ भने यो फर्मुला दायाँ बायाँ गरेको 4 sin cube थीटा यता ल्याऊ sin थीटा उता जान्छ 3 sin थीटा minus sin 3 थीटा upon 4 हुन्छ यहाँ पनि 4 cos cube थीटा एक्लै पार्दियौ त यो फर्मुला आइहाल्छ कसरी आएको पनि भन्दिए त मैले अर्को tan 3 थीटा को फर्मुला एकदम रेयरली सोध्न सक्छ त्यही जानिराख 3 tan थीटा minus tan cube थीटा by 1 minus 3 tan square थीटा के को फर्मुला यो चाहिँ tan 3 थीटा को 3 tan थीटा minus tan cube थीटा by 1 minus 3 tan square थीटा ल आई होप यो सबैले याद गर्न सक्छ होला फर्मुला त याद गर्नु पर्यो नि त ट्रिगोनोमेट्रीको लागि फर्मुला त मस्ट अब यो क्वेशनमा जाउँ वन बाइ वन cos 2 थीटा इन टर्म्स अफ cos थीटा भन्यो नि 2 cos स्क्वायर थीटा minus 1 इन टर्म्स अफ sin थीटा भन्यो नि 1 minus 2 sin स्क्वायर थीटा इन टर्म्स अफ tan थीटा भन्यो नि 1 minus tan स्क्वायर थीटा by 1 plus tan स्क्वायर थीटा sin 3a इन टर्म्स अफ sin a भन्यो भने 3 sin a minus 4 sin cube a cos 3 अल्फा इन टर्म्स अफ cos अल्फा भन्यो भने 43 4 cos cube अल्फा minus 3 cos अल्फा रिमेम्बर द फर्मुला अर्को हेर त राइट द फर्मुला अफ tan 2b इन टर्म्स अफ tan b भन्ने के हुन्छ 1 minus tan स्क्वायर b by सरी 2 tan b by 1 minus tan स्क्वायर b अघि हामी डिस्कस गरिसकेका छौं अब यो सब मल्टिपल एंगल सेम मल्टिपल एंगलको फर्मुलामा जहाँ जहाँ त्यो भ्यालु हुन्छ एंगल हुन्छ त्यसलाई चाहिँ डिवाइड गर्ने के 2 ले 2 वालामा 2 ले डिवाइड गर्ने 3 वालामा 3 ले डिवाइड गर्ने सो फर एक्जाम्पल यसमा के हुन्छ राइट द फर्मुला अफ cos a इन टर्म्स अफ sin a by 2 भन्यो cos a इन टर्म्स अफ sin a by 2 भन्यो भने cos 2a यतापट्टि cos 2a हुँदा के हुन्थ्यो 1 minus 2 sin स्क्वायर a हुन्थ्यो 12
तर अहिले चाहिँ के भयो 1 माइनस 2 साइन स्क्वायर ए बाई 2 हुने भयो। इन टर्म्स अफ कस ए बाई 2 भन्यो भने 21 2 कस स्क्वायर ए बाई 2 माइनस 1। इन टर्म्स अफ tan ए बाई 2 भन्यो भने 1 माइनस tan स्क्वायर ए बाई 2 बाई 1 प्लस tan स्क्वायर ए बाई 2। ठिक छ। अब यहाँ cos a बाई 3 भनेको यसरी बुझ न, cos 3 थीटाको फर्मुला इन टर्म्स अफ cos थीटा भने जस्तै के, यसलाई 3 ले मल्टिप्लाई गर त हैन। सो cos 3 थीटाको फर्मुला के हुन्थ्यो, पहिला त्यो फर्मुला लेख अनि डिभाइड बाइ 2 2 गरिदेऊ, डिभाइड बाइ 3 3 गरिदेऊ, 3 हुँदा 2 हुँदा 2 2 ले गरिदेऊ। बुझेन भने पहिला त्यो एंगललाई सब मल्टिपल एंगलमा सोध्यो भने त्यो एंगललाई चाहिँ 2 छ भने 2 ले मल्टिप्लाई गर, 3 छ भने 3 ले मल्टिप्लाई गर, त्यसरी गर न हैन। सो cos 3 थीटाको फर्मुला के हुन्थ्यो भन त 43 हैन। सो 4 cos क्यूब थीटा माइनस 3 cos थीटा। यहाँ 3 छ भने 3 ले डिभाइड गर्नु पर्यो, यहाँ a छ भने सरी यहाँ a छ भने a लेख, a 4 cos क्यूब a बाई 3 माइनस 3 cos a बाई 3। ठीक छ। सायद सबैलाई याद छ होला है फर्मुलाहरु त यिनीहरु। sin a इन टर्म्स अफ tan a बाई 2 भन्यो, तिमीलाई थाहा छैन फर्मुला हैन, राम्रोसँग याद छैन भने के गर, त्यो एंगलहरुलाई चाहिँ तलपट्टि एंगलमा जति छ त्यसले डिभाइड गराछ भने त्यसले मल्टिप्लाई गरिदेऊ त एंगलमा। sin a भनेको यसलाई 2 ले मल्टिप्लाई गर्दा के भयो sin 2a, tan a बाई 2 लाई तिमीले a ले मल्टिप्लाई गर्दा भयो tan a भयो। सो sin 2a इन टर्म्स अफ tan a को फर्मुला के हुन्छ 2 tan a बाई 1 प्लस tan स्क्वायर a। सो यो केसमा के हुने भयो a बाई 2 भएपछि 2 tan a बाई 2 अपन 1 प्लस tan स्क्वायर a बाई 2 सकिहाल्यो। रफमा यो लेख्ने अनि सफमा यो लेख्दिने। sin a बाई 3 भनेको यतापट्टि sin 3a 3 ले मल्टिप्लाई गर न हैन, 3 ले मल्टिप्लाई गर्ने 3a, यहाँ पनि a बाई 3 लाई 3 ले मल्टिप्लाई गर्दा a भयो। sin 3a इन टर्म्स अफ a के छ फर्मुला 34 34 छ हैन हामीसँग फर्मुला, सो 34 लेखौ 34 3 sin थीटा लेख्ने, यहाँ पनि sin थीटा लेख्ने, कुनमा बढाउने भन्दा जहाँ 3 छैन त्यहाँ 3 sin थीटा माइनस 4 sin क्यूब थीटा, यदि a छ भने a लेख्ने, यहाँ पनि a, यहाँ पनि a, अनि यहाँ a बाई 3 चाहिएको छ, सो यहाँ पनि a बाई 3, यहाँ पनि a बाई 3, 3 sin a बाई 3 माइनस 4 sin क्यूब a बाई 3 सकिहाल्यो। ओके, सो क्वेसन नम्बर मलाई लाग्छ यस्तै फर्मुलाहरु पढ है। क्वेसन नम्बर 4 को a को लागि, क्वेसन 4a यु क्यान रिड सच फर्मुला। 4a र 4b मा चाहिँ ट्रिग्नोमेट्रिकै सोध्ने हो, त्यही भएर कहिलेकाहीँ तल माथि सोधिन सक्छ, त्यो ख्याल गर्नु। ठीक छ। अब व्हाट इज मल्टिपल एंगल, व्हाट इज सब मल्टिपल एंगल भन्दा इफ a be any angle then 2a 3a 4a are the multiple angles. If a is an angle then a is an angle then a by 2 a by 3 a by 4 are the sum multiple angle, यसरी भन्देऊ है त। त्यो भयो 4b, 4a र 4b को लागि यस्ता यस्ता क्वेसन भइहाले। ठीक छ, आई होप यु अन्डरस्ट्यान्ड इट। अब हेर है तिमीलाई यहाँ अलिक गाह्रो बनाएर सोध्नु भने डेरिभेसन सोध्ला र प्रुभ दैट sin 2 थीटा इज इक्वल्स टु 2 sin थीटा cos थीटा भन्दैला फर्मुलाको डेरिभेसन पनि सोधिन सक्छ। हेर अब तिमी एकदम राम्रो विद्यार्थी छौ, तिमीलाई चाहिँ यस्तो चिजहरुमा रिस्क लिनु मन छैन भने डेरिभेसनहरु पनि बुझ है। म त तेरो भिडियोमा डेरिभेसन पनि गर्दै छु, तर मेरो अलिक पुरानो भिडियो छ, त्यो राम्रोसँग नबुझ्नु नि सक्छ, बुझेसम्म त डेरिभेसन पनि हेर है त। कसरी आउँछ भने यो क्लास 9 मा पढेको फर्मुला छ नि त sin a plus b, sin a plus b को फर्मुला के छ साइ को कोसाइ, sin a cos b plus cos a sin b हुन्छ हैन। सो त्यो 2 मार्क्समा सोध्नु छ है, 1 मार्क्समा त डेरिभेसन नसोध्ला। a को भ्यालु ठाउँमा नि थीटा, b को ठाउँमा नि थीटा राख्यो भने sin थीटा प्लस थीटा हुन्छ, sin थीटा प्लस थीटा इज इक्वल्स टु sin थीटा cos थीटा प्लस cos थीटा sin थीटा। यो भने के भयो त sin 2 थीटा भइहाल्यो यो, sin थीटा cos थीटा भनेको, अनि sin थीटा cos थीटा, यहाँ पनि sin थीटा cos थीटा, यहाँ पनि sin थीटा cos थीटा, सो के भयो 2 sin थीटा cos थीटा। सो त्यो कम्पाउन्ड एंगलको फर्मुलाबाटै डिराइभ गरे है हामीले। पहिला त महाभारतै थियो नि, पहिला क्लास, अहिले त क्लास 9 मा लाग्यो यो कम्पाउन्ड एंगल भन्ने, पहिला क्लास 10 मै थियो के। ओके, सो क्वेसन नम्बर 4 को बी मा नर्मली सोध्ने भनेको कि त तिम्रो ट्रान्सफर्मेसनबाट कि त तिम्रो सोलुसन अफ ट्रिग्नोमेट्रिक इक्वेसनबाट। नर्मली भनेको छु है फेरि मैले, अब त्यो क्वेसनलाई अलिकति ट्विस्ट गर्यो भने त अब त्यो तलमाथि पनि बनाइन्छ। 4 को ए मा सोध्ने बी मा सोध्ने ए मा पनि बनाइदियो भने पनि फर्मेट त मिस्टेक भएन हैन। सो 4 को बी मा हेर तिम्रो चाहिँ ट्रान्सफर्मेसनमा भनेको चाहिँ म सर एकचोटि फर्मुला डिस्कस गर्छु। मैले पहिला पनि मेरो भिडियोहरुमा सेट 1 र सेट 2 को भिडियोमा मैले डिटेलमा डिस्कस गरेको छु त्यो फर्मुलाहरु, त्यहाँ पनि हेर्न सक्छौ। सो sin c प्लस sin d को फर्मुला के हुन्छ, नम्बर 2 मा sin c माइनस sin d को के हुन्छ, र अर्को भनेको cos c प्लस cos d को फर्मुला के हुन्छ, र अर्को फर्मुला चाहिँ cos c माइनस cos d को के हुन्छ, cos c माइनस cos d। सम्झना आइडिया पनि दिएको छु, फेरि मैले रिकल गर्दिन्छु एकपटक।
साइन सी प्लस साइन डी भयो भने साइन र साइन जोड्यो भने साइको दुईटा साइको दुईटा को साइ दुईटा को दुईटा साइ साइ डेन्जरमा डी लास्टमा डेन्जर है लास्टको डेन्जर साइको भने 2 साइन सी प्लस डी बाई 2 यहाँ चाहिँ कस सी माइनस डी बाई 2 यसमा 2 कस सी प्लस डी बाई 2 यसमा साइन सी माइनस डी बाई 2 यसमा 2 कस सी प्लस डी बाई 2 यसमा कस सी माइनस डी बाई 2 सिमिलरली लास्टको डेन्जरमा डी अगाडि डीवाला डेन्जर अगाडि है त डी प्लस सी बाई 2 यसमा चाहिँ डी माइनस सी बाई 2 डी माइनस सी बाई 2 साइन डी माइनस सी बाई 2 याद गर्ने है त फर्मुला साइन र साइन जोडेको छ साइन र साइन घटायो साइन र कस जोड्यो कस र कस घटायो हैन सुरुमा साइको कोसाइ कोको साइ साइ याद गर है त फर्मुलाहरु रिमेम्बर द फर्मुला बुझिन्छ केही बुझेको छैन भने जस्ट लेट मी नो ओके लेट्स गो फर्दर अब हेर त यो फर्मुलामा बेस्ट भएको भइहाल्यो साइन सी साइन डी अनि त्यसपछि प्लसवाला यो भयो हैन सम टु प्रोडक्ट यसमा के भइरहेछ त सम अथवा डिफरेन्सबाट प्रोडक्टमा गइरहेछ कहिलेकाहीँ घुमाएर सोधिदिन्छ जस्तै हेर त यहाँ द कन्भर्ट कस ए प्लस बी इन टर्म्स अफ प्रोडक्ट अफ कसाइन भन्यो अति नै झुकिएर फेरि छोडेर आउला त्यो भनेको यही हो कस ए प्लस बी यहाँ सी र डी भनेर पढाएको छु फेरि ए र बी आउँदा झुकेर आउला नगर्नु है त एउटा साथी चाहिँ थियो मेरो डिफाइन कम्प्युटर भन्ने चिट लिएर गएछ एक्जाममा वाट इज कम्प्युटर आएछ छोडेर आएछ त्यस्तो चाहिँ नआउनु यहाँ सी र डीवाला फर्मुला पढाएको छु ए र बी दियो भने पनि यहाँ कस ए प्लस कस बी भयो भने 2 कस ए प्लस बी बाई 2 कस ए माइनस बी बाई 2 फर्मुला त्यस्तो हुन्छ है त सो आई होप यु अन्डरस्ट्यान्ड इट यो फर्मुला तिम्रो यो भइहाल्यो सम टु प्रोडक्ट अथवा डिफरेन्स टु प्रोडक्ट वाला त्यो भइहाल्यो अब अर्को जाउँ प्रोडक्टबाट सम अथवा डिफरेन्समा ट्रान्सफर्मेसन भनेको त्यही त हो हैन कि त प्रोडक्टबाट सम अथवा डिफरेन्समा कि त सम अथवा डिफरेन्सबाट प्रोडक्टमा सो फर एक्जाम्पल 2 साइको 2 साइन ए कस बी सुरुमा साइको त्यसपछि कोसाइ 2 कस ए साइन बी अर्को भनेको 2 कोको 2 कस ए कस बी अर्को भनेको 2 साइन ए साइन बी लास्टमा डेन्जर हुन्छ है लास्टमा डेन्जर बी केयरफुल साइन ए प्लस साइन ए कस बी भयो 2 साइन ए कस बी भयो भने साइन ए प्लस बी साइन र साइन जोड्ने के साइन ए प्लस बी र साइन ए माइनस बी जोड्ने यसमा चाहिँ के गर्ने साइन ए प्लस बी र साइन ए माइनस बी घटाउने साइन ए प्लस बी माइनस साइन ए माइनस बी यसमा कस र कस जोड्ने कति सजिलो छ के साइन र साइन जोड्यो साइन र साइन घटायो कस र कस जोड्यो कस र कस घटायो कस ए प्लस बी र कस ए माइनस बी जोड्यो अर्कोमा चाहिँ के गर्ने घटाउने कस ए माइनस बी र कस ए प्लस बी घटाउने यसमा चाहिँ डेन्जर छ है डेन्जरमा चाहिँ डी अगाडि अथवा यसमा चाहिँ माइनस वाला अगाडि अघिल्लोमा चाहिँ डी वाला अगाडि राख्नु पर्थ्यो भनेको थिएँ मैले डी अगाडि राख्नु लास्टमा यसमा चाहिँ के गर्नु तिमीले ए चाहिँ सरी माइनस वाला चाहिँ अगाडि राख्नु पूरा बुझता है कि देवता पूछता है वो बुझता है देवता पूछता है कुरो नहीं बुझता है देवता नहीं पूछता है ठिक छ बुझिन्छ मैले भनेको कि बुझेन हो ल विदाउट एनी डिले लेट्स मुभ फर्दर अब यसमा सर क्वेसन्सहरु हेरौँ त हैन सर क्वेसन्सहरु हेरौँ अब यसपछि हाम्रो 5A र 5B बाँकी छ 5A र 5B पछि मैले ब्रेक लिन्छु है आज ठीक छ ल हामी क्वेसन्सहरु डिस्कस गर्दै जाउँ है त क्वेसन नम्बर 1 मा भइहाल्यो के भयो राइट डाउन द प्रोडक्ट इज सम एन्ड डिफरेन्स अफ साइन 2 साइन ए कस बी भनेको साइ 2 साइको हैन साइको भनेको कुन कुन साइन र साइन जोड्ने साइन ए प्लस बी र साइन ए माइनस बी जोड्ने अर्को कोसाइ कोसाइमा के गर्ने साइन ए प्लस बी र साइन ए माइनस बी घटाउने साइन ए प्लस बी र साइन ए माइनस बी घटाउने ठीक छ प्रोडक्ट इज द सम एन्ड डिफरेन्स अफ कोसाइन 2 कस ए कस बी भने के कस ए प्लस बी र कस ए माइनस बी जोड्ने
साइ साइ भन्ने के भने cos a minus b र cos a plus b घटाउने है। क्वेसन नम्बर 3 मा राइट द कन्भर्ट द सम इज द प्रोडक्ट अफ sin एन्ड कोसाइन भने sin c plus sin d भनेको साइको 2 साइको हैन त 2 sin c plus d by 2 cos c minus d by 2 sin c minus sin d भनेको 2 cos c plus d by 2 sin c minus d by 2। नेक्स्ट कन्भर्ट cos a plus cos b इन टर्म्स अफ प्रोडक्ट अफ कोसाइन त्यही अघि मैले जुन लेखिसकेको छु cos c plus cos d को फर्मुला लाउनु cos x minus cos y भनेको cos x minus cos y भनेको 2 sin y minus के रे y plus x by 2 sin y minus x by 2 साइ साइ हैन त 2 sin d अगाडि डेन्जरमा d अगाडि भनेको छ y plus x by 2 sin y minus x by 2 कसैले अब x लाई अगाडि राखेरै पढाएको छ होला c लाई अगाडि राखेरै पढाएको छ होला अगाडि माइनस भनेर त्यसरी पनि पढ्न सकिन्छ पढ्न नसकिने होइन। अब डिफाइन ट्रिग्नोमेट्रिक इक्वेसन भन्यो डिफाइन ट्रिग्नोमेट्रिक इक्वेसन भन्यो भने ट्रिग्नोमेट्रिक इक्वेसन भनेको द इक्वेसन इन्भल्भिङ ट्रिग्नोमेट्रिक रेशियोज हैन। एक्जाम्पल लेख्दै sin थीटा इक्वल्स टु 1 sin थीटा इक्वल्स टु 1 by 2 हैन फेरि sin थीटा इक्वल्स टु 3 भनेर लेख्दा रहेछ फेरि मिस्टेक हुन्थ्यो sin थीटा को भ्यालु कहिले पनि 3 हुँदैन। ओके डिफाइन एंगल अफ एलिवेसन भनेको छ द एंगल बिट्विन द लाइन अफ साइट एन्ड द नर्मल होराइजन्टल लाइन लाइन अफ साइट र होराइजन्टल लाइन को बीचमा बन्ने एंगल भनेको एंगल अफ एलिवेसन व्हेन एन अब्जर्भर अब्जर्भ्स एन अब्जेक्ट एबभ द अब्जर्भर अब्जर्भर भन्दा माथि भएको कुनै पनि अब्जेक्टलाई अब्जर्भ गर्दाखेरि लाइन अफ साइट र होराइजन्टल लाइन बीचमा बन्ने एंगललाई भने के भने एंगल अफ एलिवेसन एंगल बिट्विन द व्हेन एन अब्जेक्ट above the observer is observed the angle between the line of sight and the horizontal line is called angle of elevation। अब जाउँ क्वेसन नम्बर 5A र 5B 5A र 5B मा त लगभग फिक्स जस्तै हुन्छ क्वेसन 5A र 5B भनेको तिम्रो 5 को A मा भनेको भेक्टरको हो 5 को B मा भनेको तिम्रो ट्रान्सफर्मेसनको 5 को A मा अन्डर वाट सरी 5 को 1 त यहाँ छ हैन 5 को A मा तिम्रो भेक्टरमा पर्ने स्केलर प्रोडक्ट हो एउटा भनेको भेक्टर ज्योमेट्री भेक्टर ज्योमेट्रीबाट पनि सोध्ने केही फिक्स्ड क्वेशन्सहरु छ हैन बस पोसिबल भएसम्म सबै क्वेशन्सहरु डिस्कस गर्दिन्छु अनि भेक्टर ज्योमेट्रीमा पनि केही फिक्स्ड क्वेशन्सहरु छ त्यो फर्मुलाहरु जान हैन पुगिहाल्छ। अब फेरि क्वेशन्सहरु तिमीलाई अलिकति घुमाइदियो भने फेरि गर्न नसक्ने होला फेरि हैन एनीवे सो क्वेशन नम्बर 1 मा के छ what is the scalar product of two vectors a vector and b vector if angle between them is theta a vector dot b vector is equals to a vector magnitude b vector magnitude cos theta अथवा तिमीले कसरी लेख्न सक्छौ a b cos theta भनेर लेख्न सक्छौ बुझ्छ भनेको a b cos theta or you can write a vector magnitude b vector magnitude cos theta under what condition two vectors are perpendicular दुईटा अथवा orthogonal write in terms of their scalar product भनेको छ if the two vectors are perpendicular to each other then the dot product is 0 or the scalar product is 0 perpendicular भने के हुन्छ dot product 0 हुन्छ किनभने हेर त यो perpendicular त थीटा को बेला 90 डिग्री हुन्छ नि त थीटा इक्वल्स 90 डिग्री हुन्छ cos 90 भनेको त 0 हो सो a vector dot b vector कति भयो 0 भयो अर्को 3 नम्बर हेर if I cap or I vector लेखेको छ यहाँ I vector नै भनौं if I vector खासमा यो युनिट भेक्टरहरु चाहिँ cap लेख्ने हुन्छ यस्तो hat अथवा cap so if I vector is the standard unit vector along x axis what is the value of I vector dot I vector I vector dot I vector भनेको सेम भयो भने 1 डिफरेन्ट भयो भने 0 जस्तो यो I vector dot J vector भने यो चाहिँ 0 कसरी हुन्छ भने जस्तो लाग्ला कसैलाई हामीसँग फर्मुला छ नि हेर त A vector भनेको हामीसँग एउटा के छ जस्तो मानौ A vector equals to x1 y1 छ अनि B vector equals to x2 y2 छ भने फर्मुला के हुन्छ भन्दा A vector dot B vector फर्मुला के हुन्छ A vector dot B vector equals to x1 x2 plus y1 y2 हुन्छ ठीक छ तर I cap भने त हामीसँग के हो I cap भनेको त 1 0 हो सिमिलरली J cap भने पनि के रे I cap भनेको पनि 1 0 सो x1 x2 मल्टिप्लाई गर्दा के हो 1 into 1 plus 0 into 0 1 1 1 plus 0 भनेको के भयो 1 सो सेम भयो भने 1 डिफरेन्ट भयो भने 0 बुझिन्छ है ओके सो लेट्स मूव टु द नेक्स्ट वान डिफरेन्ट भयो 0 हेर्दा I cap dot J cap यसमा के 0 यसमा के 1 अब यसमा तिमीलाई अरु सोध्ने भनेको चाहिँ अरु के सोध्न सक्छ एंगल निकाल्ने फर्मुला लेख अथवा राइट द रिलेसन अफ cos थीटा भन्ला cos थीटा भनेको के हुन्छ A vector dot B vector by A magnitude B magnitude A vector को magnitude B vector magnitude हैन
यस्तै यस्तै क्वेसनहरु सोध्न सक्छ, बी केयरफुल है त। यसमा त्यति धेरै प्यानिक हुनु परेन। सो अलिक कहिले के सोध्दैन सक्ला भने 1 मार्क्समा त हो बेसिक क्वेसन चाहिँ सोध्छ, डट प्रडक्ट निकाल्नेसम्मको क्वेसनहरु नसोध्दा सिम्पली आउने क्वेसनहरु सोध्न, अब फर्मुला टाइप क्वेसनहरु सोध्न सक्छ हैन त। ओके, सो अर्को भनेको हेर त, यहाँ जे भेक्टर डट जे भेक्टर भन्यो नि फेरि के, जे भेक्टर डट जे क्याप डट जे क्याप भन्यो भने 1, जे क्याप डट आई क्याप भन्यो भने 0 हैन त। Okay, next. Question number 5 matter. The position vectors of the vertices of triangle ABC are A vector, B vector and C vector. What is the position vector of the centroid G भनेछ? Centroid G को position vector के हुन्छ? OG vector. अथवा you can write here small g vector is equals to 1/3 A vector plus B vector plus C vector. अर्को छ के भनेछ हेर त, the position vectors of the 2 points A and B are A vector and B vector. Then what is the position vector of the midpoint of AB भनेछ? तिमीले यहाँ OG vector भनेर लेख्न सक्छौ है। यसमा के हुन्छ? OM vector is equals to A vector plus B vector by 2. पोजिसन भेक्टर दुईटाको दियो भने र मिड पोइन्टको पोजिसन भेक्टर निकाल्न भने के गर्ने, दुईटालाई जोड्ने डिभाइड बाइ 2. क्वेशन नम्बर 7 हेर, द पोजिसन भेक्टर्स अफ A and B are A vector and B vector respectively. What is the position vectors of the point P which divides AB internally in the ratio M1:M2 भन्यो। देन के हुन्छ भन्दा OP vector is equals to M1B vector plus M2A vector by M1 plus M2, अथवा यहाँ M1:M2 नभने M:N भन्यो भने M:N भन्यो भने फर्मुला के हुन्छ, MB vector plus NA vector divided by M plus N। यस्तै यस्तै क्वेसनहरु प्र्याक्टिस गर है, आई थिंक यू क्यान डु। लेट्स मुभ टु 5B। म अलिकति रस गरिरहेको छु, मसँग टाइम अलि लिमिटेड छ, मैले बिचमा ब्रेक लिनुपर्छ 2 घण्टा जतिको। लेट्स मुभ टु क्वेसन नम्बर 5B। 5B मा हेर त, अब 5B मा नर्मली आई एक्सपेक्ट कि क्वेसन इन्भर्सन ट्रान्सफर्मेसनबाटै आओस् है। मोडल क्वेसन्स अनुसार चाहिँ इन्भर्सन ट्रान्सफर्मेसनको क्वेसन 5B मा सोध्छ, तर सिलेबस अनुसार चाहिँ ट्रान्सफर्मेसनको क्वेसन सर्ट क्वेसन भेरी सर्ट क्वेसन सोध्ने भनेको छ। सो मे नट बी स्योर कि आउँदै नआउनै सक्छ, तर आई एक्सपेक्ट कि 5B मा क्वेसनबाट इन्भर्सन ट्रान्सफर्मेसन के आओस्। इन्भर्सन ट्रान्सफर्मेसनको मेरो कम्प्लिट भिडियो छ, त्यहाँ लङ क्वेसन्स पनि सर्ट क्वेसन्स पनि र 5 मार्क्स क्वेसन पनि, सबै क्वेसन्सहरू डिस्कस गरेर मेरो भिडियो छ मेरो च्यानलमा गएर प्लेलिस्टमा गएर ट्रान्सफर्मेसनको भिडियो हेर्नु, इन्भर्सन ट्रान्सफर्मेसन है त। सो यो क्वेसन हेरौँ, इन एन इन्भर्सन ट्रान्सफर्मेसन इफ P प्राइम इज द इमेज एन्ड of the P and R is the radius of universal circle with center O, write the relation of OP prime and R भन्यो भने के हुन्छ फर्मुला भन्दा, then the relation is OP into OP prime is equals to R square। यो फर्मुला सम्झिनु। क्वेसन नम्बर 2 मा हेर, if a point P is inside the universal circle where does the inverse lie? सर्कल भित्र पोइन्ट छ भने इन्भर्सन बाहिरपट्टि हुन्छ है। P यहाँ छ भने P प्राइम बाहिर हुन्छ, P बाहिर छ भने इन्भर्सन भित्र हुन्छ, र सर्कमफ्रेन्समै छ भने सर्कमफ्रेन्समै हुन्छ है। लेट्स मुभ टु द नेक्स्ट वान। क्वेसन नम्बर 3 हेर, if P prime X prime Y prime is the inversion point of PXY with the circle with center origin and radius R, write down the formula and finding X prime and Y prime भनेछ। फर्मुला के हुन्छ भन्दा X prime, Y prime is equals to फर्मुला हुन्छ R square X by X square plus Y square, R square Y by X square plus Y square। सम्झिनु है त फर्मुला, R square X by X square plus Y square, R square Y by X square plus Y square। यदि यो इन्भर्सन ट्रान्सफर्मेसनको कोअर्डिनेट निकाल्ने फर्मुला, यदि सेन्टर 0,0 र रेडियस R भयो भने। बुझिन्छ ल, बुझिन भने कसैले भनिहाल्ने है त। R square X by X square plus Y square, R square Y by X square plus Y square। अर्को छ नेक्स्ट, व्हाट विल बी द सिंगल ट्रान्सफर्मेसन, कहाँ गयो यो भइहाल्यो है। क्वेसन नम्बर 4 मा हेर, व्हाट इज द सिंगल ट्रान्सफर्मेसन व्हेन रोटेसन थ्रु θ1 अबाउट ओरिजिन इज फलोड बाई अनदर रोटेसन थ्रु θ2 अबाउट ओरिजिन। एकदम इम्पोर्टेन्ट क्वेसन है। सिंगल ट्रान्सफर्मेसनमा दुईटा रोटेसनको कम्बिनेसनमा जहिले पनि के हुन्छ, रोटेसन र रोटेसन कम्बाइन गर्ने जहिले रोटेसनै हुन्छ। यसरी बुझ न, सिम्पली बुझाइदिन्छु, खासमा त्यो एक्ज्याक्ट कन्सेप्ट त होइन, तर मैले बुझाउनको लागि त्यसको हिन्ट लिन्छु, त्यसको एउटा हेल्प लिन्छु। जस्तो एउटा यसरी बुझ न, एउटा स्ट्रेट लाइन छ, सबै चाहिँ स्ट्रेट लाइन, यो स्ट्रेट लाइन पहिला एक्स एक्सिसमा θ1 एंगल बनाएको छ, मैले यसलाई घुमाएर है, पहिला सुरुमा चाहिँ θ1 एंगलले घुमाएको थियो। यो पहिला सुरुमा एक्स एक्सिसमै ओभरल्याप थियो, एक्स एक्सिसमा ओभरल्याप भएको एउटा स्ट्रेट लाइनलाई मैले के गरेँ भने फर्दर फेरि सेकेन्डमा मैले के गरेँ, सेकेन्डमा चाहिँ θ2 एंगलले पहिला 10 डिग्रीले घुमाएको मानौँ हैन, पछि चाहिँ 30 डिग्री घुमायो भने हैन, ल मानौँ 30 डिग्रीले घुम्यो भने टोटल कतिले घुम्यो ल भन त, 40 डिग्रीले घुम्यो कि गरेन, त्यही त हो। सो द कम्बाइन्ड ट्रान्सफर्मेसन अफ रोटेसन फलोड बाई रोटेसन इज rotation followed by θ1, rotation through θ1 followed by rotation through θ2 about the origin is also the rotation। अनि के हुन्छ कम्बाइन्ड ट्रान्सफर्मेसन के हुन्छ, रोटेसन विथ सेन्टर 0 0, सेन्टर त्यही नै हुन्छ, सेन्टर एनी भयो, सेन्टर चेन्ज भएर भएन नि,
center 0 0 with angle theta 1 plus theta 2, rotation with center 0 0 through theta 1 plus theta 2 भन्ने है, बुझिन्छ? नेक्स्ट क्वेसनमा जाउँ. Right, what will be the image of point PXY if it is first reflected on x-axis and then rotated through plus 90 degree about the origin भनेको छ. What will be the image of a point PXY? PXY भन्ने पोइन्टको इमेज के हुन्छ? If it is first reflected on the x-axis, पहिला x-axis मा रिफ्लेक्सन गरौँ ल. x-axis को रिफ्लेक्सन के हुन्छ? x-axis मा रिफ्लेक्सन भने यसको के हुन्छ? p प्राइम x, -y. त्यसपछि यसलाई के गर्न भनेको छ? रोटेसन थ्रु प्लस 90 भनेको छ अनि अबाउट द ओरिजिन भनेको छ. सो पहिला के गर भने यसलाई चाहिँ हामीले p प्राइम x प्राइम, y प्राइम मानौँ न, जुन इमेज आउँछ नि, हैन? सो अब यसलाई p प्राइम x प्राइम, y प्राइमलाई रोटेसन केबाट गर्नु पर्यो त? रोटेसन प्लस 90 अबाउट ओरिजिन भनेको छ. 0,0 ओरिजिन र प्लस 90 डिग्री एंगलले यसलाई रोटेट गर्यो भने इट विल बी, यसको कोअर्डिनेट के हुन्छ भन? p प्राइम माइनस y प्राइम, x प्राइम हुन्छ. भनेपछि यसको इमेज चाहिँ के हुन्छ भन त? x प्राइम भने हामीले भर्खर के छ? p y प्राइम भनेको छ हामीसँग, y प्राइम भनेको त माइनस y छ. सो माइनस y भयो नि त, y प्राइम भनेको माइनस y, x प्राइम भनेको x. सो दिस इज इक्वल्स टु p प्राइम y, x. The image, the coordinates of the image will be p prime y, x. ठीक छ? क्वेसन नम्बर 6 हेर. क्वेसन नम्बर 6 र 7 हेर. 6 र 7 मा चाहिँ टु विच ट्रान्सफर्मेसन, यो म्याट्रिक्स ट्रान्सफर्मेसन छ. टु विच ट्रान्सफर्मेसन इज द म्याट्रिक्स एसोसिएटेड. कहिले काहीँ ट्रान्सफर्मेसन दिएर म्याट्रिक्स सोध्दा, कहिले म्याट्रिक्स दिएर ट्रान्सफर्मेसन सोध्दा. म यसको पनि कम्प्लिट भिडियो छ, भिडियो हेर्न सक्छ, म्याट्रिक्स ट्रान्सफर्मेसन भन्ने है त. सो टु वाट ट्रान्सफर्मेसन इज द म्याट्रिक्स एसोसिएटेड भने नि यो के हुन्छ? यहाँ नम्बर हेर है त, 1 र 0 बाहेक अरू नम्बर भयो भने नर्मली त्यो इन्लार्जमेन्ट नै है त. 2/2 म्याट्रिक्समा 2 0 0 2 यस्तो दियो भने यो के? इन्लार्जमेन्ट विथ सेन्टर 0 0 विथ स्केल फ्याक्टर सेन्टर 0 0 र स्केल फ्याक्टर कति? 2. यसमा के हेर त 1 1 -1 0 1 पो आयो. 1 -1 0 1 त के हुन्छ? यो त कुनै पनि ट्रान्सफर्मेसन हैन है. टु वाट ट्रान्सफर्मेसन, अब स्ट्यान्डर्ड ट्रान्सफर्मेसन कुनै पनि हैन यो. मेरो विचारमा सरले यसमा के राख्न खोज्नु भने यहाँ चाहिँ के त यता 0 बनाउन खोज्नु भयो यसमा. अब यो अब सरले ठ्याक्कै यही सोध्नु भयो भने चाहिँ मलाई यसको एन्सर थाहा भएन है. तर मेरो विचारमा चाहिँ यो स्ट्यान्डर्ड ट्रान्सफर्मेसन चाहिँ होइन. इट इज नट द स्ट्यान्डर्ड ट्रान्सफर्मेसन जुन हामीले पढिरहेको छौँ है. एकचोटि चेक गर्छु है त ल. यसरी हेर त 1 -1 0 1 छ भने यसलाई x y ले मल्टिप्लाई गर्दा के भयो? x - y अनि यो के हुन्छ? 0 र y भनेपछि y हुन्छ. यो स्ट्यान्डर्ड ट्रान्सफर्मेसन चाहिँ होइन है त. इट इज नट द स्ट्यान्डर्ड ट्रान्सफर्मेसन. तर सोध्न खोजेको चाहिँ के होला भने मेरो विचारमा यहाँनिर चाहिँ 1 राखेर यता 0 0 राख्न खोजेको हो कि. 0 - 1 0 0 0 -1 अनि 1 र 0. ल यसको लागि चाहिँ प्र्याक्टिस गरौँ नि त. 0 - 1 1 र 0 भयो भने म सरलाई मेसेज गर्छु नि त है यसको. सो 0 - 1 1 र 0 भयो भने यो कुन ट्रान्सफर्मेसन हो? यो त के भयो? -y, x. बुझ्छ होला है? यदि बुझ्दैन भने यसरी गर न, x y ले मल्टिप्लाई गर. पछाडिपट्टि यो अब्जेक्टले के i इक्वल्स टु m भन्ने फर्मुला छ नि त, म्याट्रिक्स र अब्जेक्टलाई मल्टिप्लाई गरेर जुन इमेज आउँछ. इमेज भनेको के हुने भयो? 0 × x भनेको 0, 0 - y भनेको -y, 1 × x भनेको x, 0 × y भनेको y. 1 × x भनेको x प्लस 0 × y भने सो -y, x भनेको के हुन्छ? प्लस 90 डिग्री. सो यस्तो केसमा के हुने भयो? प्लस 90 डिग्री. सो विथ दिस आई कम टु द एन्ड अफ ग्रुप ए क्वेसन्स. तिमीले यतिमा मात्र त डिपेन्ड नहुनु, यस्तै क्वेसन्सहरू अरू पनि प्र्याक्टिस त गर्नु. र आई होप यसले चाहिँ धेरै हेल्प चाहिँ गर्छ है. म्याक्सिमम क्वेसन्सहरू चाहिँ कभर चाहिँ हुन्छ यसबाट है त. सो आई विल बी ब्याक आफ्टर 2 hours. लेट मी एन्ड द लाइभ सेसन हियर. I suggest everyone to see the video at least once before giving your examination. Thank you everyone. I'll be back after 2.5 hours. है त. म 6:30 बजेतिर अथवा 7 बजेतिर चाहिँ म 2 मार्क्सको क्वेसनहरू लिएर म आज चाहिँ मिडनाइटसम्म चाहिँ लाइभ बस्नेछु है त. भोलिको सेसनमा मैले लङ क्वेसन्सहरू 4 मार्क्सको र 5 मार्क्सको डिस्कस गर्नेछु. थ्याङ्क यू एभ्रिवान. हेभ अ ग्रेट टाइम. बाई बाई. टेक केयर.